स्वागत छ। आज हामी मिनिङ इन्टु वर्ड्स कक्षा 12 को वर्कबुकमा छौं है, युनिट 6 मा है, पेज नम्बर 30 र 31 को आज हामी यसको एक्सरसाइज गर्छौं है। ओके, र तपाईहरुसँग बुक छ भनेदेखि चाहिँ तपाईले बुक पल्टाउन सक्नुहुनेछ, पेज नम्बर 30 र 31 है। र अब बुकमै पेन्सिलले गर्नु भए पनि हुन्छ र आफ्नो रफली आइडियाहरु कपीमा लेख्नु भए पनि हुन्छ है त। त्यसो गर्नु भयो भनेदेखि चाहिँ है हामीले टु वे लर्निङ गर्यौं भने चाहिँ एकदम हामीलाई सजिलो हुन्छ नि त है। ओके, ल मैले सुरु गरे फर्स्टमा 3 मा छ रिपोर्टिङ वर्ड्स फ्याक्ट भनेर। रिपोर्ट इच कन्भर्सेसन बिलो इन टु सेन्टेन्सेस युजिङ द वर्ब्स इन ब्र्याकेट भनेर भनेको छ। 1 मा हेरौं त। स्मिथ, it was you who stole the car, wasn't it? ब्राउनले भन्छ ननसेन्स, अफ कोर्स आई डिडन्ट है। अब हेर्नुस् त, ए मा लास्टमा एक्युज छ, अर्को डिनाई छ है। गरौँ 1 को ए। अब स्मिथले चाहिँ ब्राउनले चोरेको हो भनेर आरोप लगायो है। अब आरोप लगाउनु भनेको एक्युज हो नि त हो। अब स्मिथ एक्युज ब्राउन, स्मिथ एक्युज ब्राउन of stealing his car अथवा stealing the car। ठीक छ। अब के छ त हेर्नुस् त, ब्राउनले के भनेको छ, ननसेन्स, अफ कोर्स आई डिडन्ट भनेर भनेको छ। अब उसले चाहिँ त्यो आरोप चाहिँ मैले गरेको होइन भनेर डिनाई गर्दैछ हैन, मैले गरेको होइन भन्दैछ। ब्र्याकेटमा डिनाई दिएको छ। ब्राउन डिनाइड that he had stolen the car। He had stolen the car। उसले आफूले कार चोरेको लागि चाहिँ अस्वीकार गर्यो, डिनाई गर्यो। ठीक छ, यसै गरी हामी अरु गरौँ। 2 मा हेर्नुस् त, स्मिथले भन्छ बट योर फिङ्गरप्रिन्ट्स वर फाउन्ड अल ओभर इट भनेर भन्छ। ठीक छ। अब तर तिम्रो फिङ्गरप्रिन्ट त हैन, औँलाको छापहरु त मेरो गाडीभरि नै भेटिएको छ। अब ब्राउनले भन्छ आम इनोसेन्ट, I tell you innocent हैन। अब म चाहिँ अब इनोसेन्ट भनेको के त, मैले केही पनि नराम्रो काम गरेको छैन, म चाहिँ अपराधीको के हुन्छ त, ठ्याक्क विपरीतार्थक। ओके, वाट एभर इनोसेन्ट हैन। उसले चाहिँ इन्सिस्ट गर्यो म चाहिँ इनोसेन्ट हैन भनेर, र माथि चाहिँ पोइन्ट आउट गरेको छ स्मिथले। ठीक छ, ब्र्याकेटमा दिएको छ नि त है त्यो वर्बहरु। ए, स्मिथ पोइन्टेड आउट दैट Brown's fingerprint had been found all over the car। Brown's fingerprints had been found all over the car भनेर भनिएको छ। तर के त, ब्राउनले चाहिँ आफू इनोसेन्ट भएकोलाई चाहिँ जिद्दी गर्यो, इनोसेन्ट छु भनेर चाहिँ इन्सिस्ट गर्यो भन्ने कुरा गरौँ। ब्राउन इन्सिस्टेड that he was innocent हैन। माथि I am innocent छ, त्यसको रिपोर्टेड फर्म he was innocent। 3 Brown the owner lent it to me। अब स्मिथले भन्छ if you keep on lying you will be in trouble। ठीक छ। अब ब्राउनले के त क्लेम गर्यो, के क्लेम गर्यो त, ओनरले मलाई उधारो दिएको हैन, सापटी दिएको। र तर स्मिथले के गर्यो त, वार्न गर्यो, यदि तिमीले झुटो बोल्दैछौ भने तिमी समस्यामा पर्न सक्छौ, यु will be in trouble भनेर भनेको छ। अब यसलाई रिपोर्टेड फर्ममा लेखौँ। अब क्लेम हैन, फर्स्टमा ब्राउनले क्लेम गरेको छ। ब्राउन क्लेम्ड, अघिसम्म हैन भन्थ्यो, अहिले चाहिँ ओनरले चाहिँ मलाई दिएको हो भनेर भन्छ। ठीक छ। Brown claimed that the owner had lent it to him। ठीक छ। अब के त स्मिथले त वार्न गरेको छ। स्मिथ warned Brown if he kept on lying
अब माथि you will be छ, तल he would be. He would be in trouble. He would be in trouble. Smith warned Brown. If he kept on lying, he would be in trouble. यस्तै गरी 4 मा हेरौँ त. Brown. Well, all right, I took the car. Smith. Look, if you tell us what happened, you won't be prosecuted. Brown. I had to take it because someone was following me and I used it to escape in. ठिक छ. अब ब्राउनले लास्टमा चाहिँ के गर्यो, एडमिट गर्यो, स्वीकार गर्यो कि मैले त्यो कार लिएको हो. र स्मिथले फेरि भन्यो, यदि तिमीले सच्चा सच्चा हैन, ट्रुली हैन, झुटो नबोलिकन के भनेको छ, के भएको तिमीले चाहिँ भन्यो भनेदेखि तिमीलाई चाहिँ कारबाही हुने छैन. you won't be prosecuted भनेर भन्यो. ठिक छ. र ब्राउनले लास्टमा भन्यो, आई ह्याड टु टेक इट, मैले लग्नु पर्यो. किन भन्दाखेरि मलाई कसैले पिछा गरिरहेको थियो र मैले चाहिँ त्यहाँबाट भाग्नको लागि है आई युज्ड इट टु स्केप इन भनेर भन्यो. ठिक छ. अब यसको फर्स्टमा उसले एडमिट गरेको कुरा चाहिँ हेर्नुहोस् त, ब्र्याकेटमा एडमिट गरेको छ. वेल, अल राइट, आई टुक द कार भनेपछि ब्राउन एडमिटेड that he had taken the car. B मा अब के चाहिँ गर्दा स्मिथले एस्योर गर्यो हैन, उसले चाहिँ आफ्नो एस्योरेन्स दियो. यदि उसले के भएको हैन सच्चा भन्यो भने चाहिँ तिमीलाई चाहिँ कारबाही हुँदैन भनेर भनेको छ. Smith assured him if he told them what happened, किनकि us छ, उसको them told me what had happened, he wouldn't be prosecuted. ठिक छ. अब सीमा के त, लास्टमा उसले चाहिँ एक्सप्लेन गर्यो, मैले किन लगे, किन चोरी भन्ने कुरा चाहिँ भन्यो. ठिक छ. ब्राउन explained that he had to take it because someone माथि के छ त, was following छ. अब was following भनेपछि पास्टमा छ. अब पास्ट पर्फेक्टमा जानु भयो, पास्ट पर्फेक्ट कन्टिन्युअस. someone had been following him and he माथि के छ, he used to escape in. अब used to पास्टमा छ भनेदेखि he had used that to escape in. यस्तै गरी अब नेक्स्ट पेजमा छ, पेज नम्बर 31 मा. पेज नम्बर 31 मा छ 4 रिपोर्टिङ verbs influencing and taking action भनेर छ. ठिक छ. चुज one of the verb in the list to report each of the remarks below. माथि हाम्रो दिएको छ promise, advise, suggest, urge, threaten, recommend, insist, beg भनेर छ है त. र त्यसलाई चाहिँ युज गरेर हामीले के त भनेर भन्दाखेरि हामीले चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने कुरा छ है त. ओके, त्यो पनि गरिहालौँ. हेर्नुहोस् त 1 मा के भनेको छ त, I can't tell you how important it is for you to give up smoking. He urged me to give up smoking. उसले चाहिँ मलाई आग्रह गर्यो भन्ने कुरा छ. ठिक छ. ओके, अब यस्तै गरी अरू कुरा गरौँ. 2 मा हेर्नुहोस् त, You have got to lend me the money. Oh please भनेर भनेको छ. एकदमै रिक्वेस्ट गरेको छ हैन, मागेको छ भनेर भनेको नि त. हो, माग्नु भनेको के, यसो माथिबाट हेर्नुहोस् त कुन चाहिँ ठिक छ त, बेग. ठिक छ, बेग गरेको भनौँ न. He begged me to lend him the money. He begged me to lend him the money. उसले चाहिँ मसँग बेग गर्यो, माग्यो, भिख माग्यो हैन. अब लाइक इफ ही इज समवन तपाईले नचिनेको, इट्स लाइक बेकिङ. ओके, अब 3 मा हेरौँ.
Why don't you paint the ceiling yellow? भनेर किन तिमीले यो सिलिङमा चाहिँ येल्लो कलर लगाउनु भएन लगाऊ न त येल्लो कलर भनेर भन्यो अब उसले मलाई के गरेको हो त मलाई उसले सल्लाह दिएको हैन सजेसन दिएको सजेस्ट गरेको सजेस्टेड he suggested me to paint the ceiling yellow है उसले चाहिँ सजेस्ट गरेको 4 मा हेर्नुस् त I will buy you an ice cream if you are good हैन यदि म ज्ञानी भए भने राम्रो भए भने चाहिँ उसले मलाई आइसक्रिम किनिदिने बाचा गर्यो हैन अब बाचा भन्ने बित्तिकै के आयो त प्रमिसको कुरा आयो हैन बाचा हैन उसले किनिदिन्छु भनेपछि त किनिदिन्छ नि म राम्रो भए भने he promised me that he would buy me an ice cream के त if माथि के छ if you are good छ तल if I was good he promised me that he would buy me an ice cream if I was good यस्तै गरी 5 नम्बर हेर्नुस् त 5 number I will buy you an ice cream 5 number you should spend a week in Scotland it's lovely अब तपाईको चाहिँ होलिडे आउँदैछ तपाई चाहिँ अन्त कतै भन्दाखेरि लन्डन अथवा टर्की अथवा व्हाटएभर अरु देशमा जाँदै हुनुहुन्छ र तपाईको साथीले भन्यो तिमीले त स्कटल्यान्डमा गए हुन्छ एकदमै लभली ठाउँ छ भनेर भन्यो हैन उसले चाहिँ मलाई के गर्यो त हेर्नुस् त माथि हाम्रो प्रमिस सक्यो सजेस्ट सक्यो बेग सक्यो अर्ज सक्यो अब रिकमेन्ड उसले हामीलाई रिकमेन्ड गर्यो उसले हामीलाई एडभाइस गरेको पनि हैन इन्सिस्ट गरेको पनि थ्रेटन त गरेको हुँदै हैन सो he recommended me to spend a week in Scotland ठीक छ उसले मलाई रिकमेन्ड गर्यो भन्ने कुरा छ अब 6 नम्बर हेर्नुस् त नो I've always told you I'm going to pay भनेर भन्यो ठीक छ अब मैले तिमीलाई सधैँ भनिरहेको छु कि मैले चाहिँ तिमीलाई पे गर्छु भनेर अब त्यो चाहिँ के भयो त इन्सिस्ट गरेको भयो he insisted me to pay my bill अथवा pay me भनौं न he insisted me to pay my bill अथवा pay my money or anything ठीक छ 7 मा हेर्नुस् त you really ought to have your roof repaired you know भनेर भन्यो अब हाम्रो के बाँकी छ एडभाइस र थ्रेटन बाँकी छ अब थ्रेटन त पक्कै गरेको हैन अब एडभाइस दिएको हैन अब ठ्याक्कै मेरो साथी आएको थियो मेरो छतबाट पानी चुइरहेको थियो उसले चाहिँ अनि मलाई चाहिँ तिमीले चाहिँ त्यो के त रुफ रिपेयर गरे हुन्छ नि भनेर भन्यो हैन मलाई एडभाइस दियो रुफ रिपेयर गर भनेर भन्यो he advised me to have my roof repaired he advised me to have my roof repaired he advised me to have my roof repaired 8 I will report you to the police if you don't do what I say हैन यदि तिमीले मैले भनेको गरेनौ भने म तिमीलाई पुलिसमा रिपोर्ट गर्छु भनेर भन्यो त्यो त हैन तपाईलाई चाहिँ थर्काएको भयो धम्की दिएको भयो थ्रेटन ठीक छ he threatened me to report to police if I didn't do mathi don't do what I say tala if I didn't do what he said ठीक छ अब हामीले रिपोर्टिङ वर्ड्समा इन्फ्लुएन्सिङ एन्ड टेकिङ एक्सनमा यो गर्यो प्रमिस थ्रेटन एडभाइस रिकमेन्ड सजेस्ट अर्ज बेगको कुरा गर्यो ठीक छ ल हामीले यसमा खासै धेरै गर्यौँ यति गर्यौँ है
यति पेज नम्बर 30 र 31 को दुईटा एक्सरसाइज गर्यो र अब आउने दिनमा हामी यसै गरी अगाडिको एक्सरसाइजहरू गर्छौँ। ठीक छ? ओके, यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई। र यसमा केही नबुझ्नु भएको छ, केही तपाईँले चाहिँ कतै थोरै पनि झुक्किनु भएको छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि मैले यो बुझिनँ, मलाई यो फेरि बुझाइदिनु भनेर तपाईँले भन्नुभयो भनेदेखि, अथवा कुनै पनि सब्जेक्टको है तपाईँले भन्नुभयो भनेदेखि हामी तपाईँलाई फेरि पनि बुझाइदिन, वी विल बी मोर देन ह्याप्पी भन्दै यो भिडियो मैले टुङ्गाएँ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ है, जसमा छ युनिट 6 रिपोर्टिङ भनेर। ओके, ल तपाईँहरूसँग पनि बुक छ भने पेज नम्बर 28 पल्टाउनु होला। आज हामी 28 र 29 को 1 र 2 गर्न जाँदैछौँ है। ओके, फर्स्टमा छ हेर्नुहोस् त, 1 मा रिपोर्टेड स्पिच भनेर भनिएको छ। 1 मा रिपोर्टेड स्पिच, रिपोर्ट द फलोइङ रिमार्क्स बिगिनिङ he told me। अब 1 मा हेर्नुहोस् त, my father is ill, he told me his father was ill है, प्रेजेन्टलाई पास्टमा चेन्ज गरिएको छ है रिपोर्ट गर्दाखेरि। अब यस्तै गरी 2 देखि हामी गरौँ, हुन्छ? ओके, आई विल टेल हर वेन आई सी हर भनेर उसले भन्यो भनेपछि अब मैले कसैलाई रिपोर्ट गर्नु पर्यो। ही टोल्ड मी, ही विल को वुड, ही वुड tell her when he see को past, when he saw her, he told me that he will tell her when he saw her। 3, I've been sleeping very badly, he told me, he अब have been sleeping को केमा चेन्ज हुन्छ त, past perfect continuous। he had been sleeping very badly, he had been sleeping very badly। 4, if they are waiting for you, you ought to go, he told me if है, if अब they are waiting for you लाई अब केमा चेन्ज हुनु भयो, they were waiting for you। if they were waiting for you भनेपछि me हो नि त, waiting for me के छ त, you छ भनेपछि I ought to go, एक्चुअली यसको मैले फेरि पढेँ। if they are waiting for you, you ought to go, he told me if they were waiting for me, I ought to go अथवा I should go भनेर लेख्न मिल्छ। 5, the price of petrol is going to go up भनेर छ भनेपछि he told me the price of petrol कुन टेन्समा छ त्यहाँ हेर्नुहोस् त, price of petrol कुन टेन्स छ त भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस छ, प्रेजेन्ट कन्टिन्युअस पास्टमा चेन्ज भयो, पास्ट कन्टिन्युअस। the petrol was going to go up, was going to go up। 6, I'm sure she won't mind if you use the phone भनेर भनिएको छ। अब he told me अब he told me, he is sure छ नि त माथि, I am sure छ, so he was sure। she won't mind को she wouldn't mind if I use को used the phone पास्टमा जाने भयो, if I used the phone। 7, I wasn't invited to the wedding। अब wasn't invited भनेपछि पास्टमा छ हो, अब पास्ट आएपछि चाहिँ hadn't आउँछ है। he told me that he hadn't been invited to the party, he hadn't been invited to the weddings है, party in a wedding, my bad, same thing, he hadn't been invited to the wedding। 8, I have had my car serviced,
भनेपछि he told me. he अब have भनेपछि have केमा चेन्ज गर्नु had. he had had his car serviced. he had had his car serviced. अब 9 मा I'm reading that book you lent me. he told me. he अब I'm reading को he was reading that book अब you भनेपछि मैले हो नि त I lent him. he told me that he was reading that book I lent him. 10 they don't play as much tennis as they used to. he told me they अब don't छ भनेपछि past मा चेन्ज हुन्छ present मा छ. they didn't play as much as tennis as they used to. he told me they didn't play as much as tennis they used to. 11 हेर्नुस् त page number 29 next page मा छ 11 and 12. since they have already got one, there's no pointing in giving them one. he told me since they have already got one छ हैन. have छ भनेदेखि had मा चेन्ज हुन्छ. they had already got one. अब there is no point छ भनेपछि there was no point in giving them one. हैन. okay 12 you look as if you haven't eaten for weeks. he told me I looked as if I hadn't eaten for weeks. he told me I looked as if I hadn't eaten for weeks. ठीक छ. ओके यस्तै गरी हामी सेकेन्डमा जाउँ. सरप्राइज भनेर छ हैन. टपिकको नाम नै रमाइलो छ सरप्राइज. okay respond with surprise to each of the following in 3 different ways. use this expression in your answer. told me अनि thought, didn't, tell me. त्यस्तै गरी didn't realize र no छ हैन. यो चाहिँ हाम्रो ठ्याक्कै स्टुडेन्ट बुकमा चाहिँ कन्फ्लिक्टिङ रिपोर्ट्स को चाहिँ ठ्याक्कै तल छ है त. ओके अब 1 नम्बरको पहिला एक्जाम्पल हेरौँ. I've been reading a book of Spanish poetry. Really? I didn't know you liked poetry. What? But you told me last week you had forgotten all your Spanish. But I thought you were reading those Italian plays भनेर भनेको छ. ठीक छ. ओके 2 मा हेरौँ त. I'm afraid I can't afford to come to the concert भनेर भनेको छ. भनेदेखि अब माथिकै प्याटर्नमा हेरौँ. रियली हेर्नुस् त. I didn't know you were broke. हैन. तिमीसँग चाहिँ पैसा छैन हैन. तिमी चाहिँ टट्टुटाट छौ भनेर भन्छ नि त हैन. हो नेपाली वर्ड हो. तिमीसँग पैसा छैन भन्ने कुरा मलाई थाहा थिएन. रियली I didn't know you were broke. यस्तै गरी अब सेकेन्ड प्याटर्न हेरौँ. सेकेन्ड टेम्प्लेट माथिको what. But you told me earlier you had enough money to come to the concert. You had enough money to come to the concert. C मा हेर्नुस्. But I thought अब चाहिँ you were rich गरौँ न. But I thought you were rich. ठीक छ. तिमी धनी छौ जस्तो लाग्थ्यो.
हैन आई थट यु वर रिच तर अहिले चाहिँ आई कान्ट अफोर्ड टु कम टु द कन्सर्ट भनेर भन्छौँ भन्ने कुरा छ ठिक छ ओके यस्तै गरी 3 नम्बर हेर्नुहोस् माई 2 डटर्स आर कमिङ टु स्टे विथ मी ड्युरिङ द होलिडेज अब यसले भन्छ होइन अब सरप्राइज हुनु त पर्यो नि होइन टपिक नै सरप्राइज छ रियली मलाई त तिम्रो डटर छ भन्ने कुरा नै थाहा थिएन रियली I didn't know you had 2 daughters. Surprise हुनु पर्यो नि त हैन Really? I didn't know you had 2 daughters. B. अब what? But you told me last week. उनीहरू चाहिँ होलिडेमा जाँदैछन् भनेर भन्यो तिमीले लास्ट विक तर अहिले त के र होलिडेमा चाहिँ तिमीकोमा आउँछौ भनेर भन्यो होइन होलिडेमा फ्रान्स जान्छु भनेर चाहिँ भनेको थियो तिम्रो चाहिँ डटरहरूसँग होइन ओके बट यु टोल्ड मी लास्ट विक दे वेयर गोइङ होइन डटरको मात्रै कुरा गरौँ दे वेयर गोइङ टु फ्रान्स अन होलिडे है सरप्राइज हुनु पर्यो नि लास्ट विक चाहिँ अब फ्रान्स जान्छन् मेरो 2टा छोरीहरू भनेर भनेको छ तर के अरे अहिले चाहिँ होलिडेमा मसँग बस्न आउँदैछन् भनेर भनेको छ ओके सरप्राइजकै कुरा गरौँ अब थर्डमा बट आई थट अब मैले त भन्ठानेको थिएँ उनीहरू चाहिँ तिमीकोमा होइन कि तिम्रो चाहिँ उनीहरूको ग्रान्ड प्यारेन्ट्सकोमा चाहिँ भिजिट गर्ने भन्ने जस्तो लागेको थियो तर होइन रहेछ बट आई थट दे वेयर going to visit grandparents भनेर भन्ने ठिक छ सरप्राइज त हुनु परिहाल्यो 4 डोन्ट गेट टु फ्रेन्डली विथ चर्च ही इज एन awful bore भनेर भनेको छ हैन धेरै जोरसँग फ्रेन्डली नहो उ चाहिँ एकदमै बोरिङ छ हैन एकदमै अल्छी लाग्दो छ कामै नलाग्ने छ भनेर भनेको रियली मैले माथिकै टेम्प्लेट फलो गर्दैछु हाम्रो एक्जाम्पलको अनुसार रियली आई डिडन्ट नो मलाई त थाहा नै थिएन उ यस्तो बोरिङ पर्सन छ भनेर आई डिडन्ट नो ही वाज such a boring person really I didn't know he was such a boring person B what तर तिमीले हिजो मात्रै भनेको हैन उ चाहिँ एकदम फनी छ भनेर हैन तर अहिले भन्छौ he is an awful bore भनेर but you told me yesterday he was quite funny ठीक छ but you told me yesterday he was quite funny C but I thought के चाहिँ लेख्ने त अब हेर्नुस् त but I thought it would be fun to be around him भनेर लेख्न सक्नुहुन्छ ठीक छ यसरी ओके अब नेक्स्ट पेजमा एउटा हाम्रो लास्ट फाइनल एउटा बाँकी छ 5 नम्बरमा हेर्नुस् त 5 नम्बरमा कम राउन्ड टु डिनर टुनाइट आइम कुकिङ एन इनर्मस मिल भनेर भनेको छ आज बेलुका आउन त बेलुका यतै खाना खान मैले एकदमै भव्य खाना पकाउँदैछु भनेर भन्यो हैन रामले भन्यो है त रामको कुरा नगरेको धेरै भइसक्यो आजकल ओके रामकै कुरा गरौँ हैन अब हेर्नुस् त रियली हैन अब सरप्राइज हुनु पर्यो नि त रियली मलाई त तिमीले मान्छे इन्भाइट गर्दैछौ भन्ने कुरा नै थाहा थिएन भनेर भनौँ न रियली आई डिडन्ट नो you were inviting people to dinner for dinner गरौँ न for dinner really I didn't know you were inviting people for dinner हैन अब कहिले खाना चाहिँ नपकाउने मान्छे कहिले खाना खान नबोलाउने मान्छेले चाहिँ तपाईलाई चाहिँ एक्कासी हैन कम राउन्ड टु डिनर टुनाइट
आई एम कुकिङ एन इनर्मस मिल भनेर भन्यो भने त तपाईँ सरप्राइज नै हुनुहुन्छ नि होइन. ओके, रियली आई डिडन्ट नो यु वर इन्भाइटिङ पिपल फर डिनर. बी, वाट, तर के अरे तिमीले त भनेको थियो तिमीलाई चाहिँ खानै पकाउन आउँदैन, तिमी चाहिँ एकदम हरिबल कुक हौ भनेर भनेको थियो होइन. तिमीले चाहिँ जे खाना पनि मिठो बनाउँदैनौ भनेर भनेको थियो, तर आज त फेरि मान्छे बनाउँदैछौ, एकदमै भव्य खाना बनाउँदैछु पनि भन्छ होइन. सरप्राइज त हुनु परिहाल्यो. बट यु टोल्ड मी you were a horrible cook. But you told me you were horrible cook. Double O भएछ. You were horrible cook. ठिक छ. अब हाम्रो लास्टमा छ बट आई थट, तर मैले त भन्ठानेको थिएँ आज त तिमी बाहिर खाना जाँदैछौ भनेर भन्ठानेको थिएँ. बट आई थट यु वेयर going out for dinner tonight. ठिक छ. एकचोटि फेरि पढौँ 5 है. Come round to dinner tonight. I'm cooking an enormous meal. Really? I didn't know you were inviting people for dinner. What? But you told me you were a horrible cook. But I thought you were going out for dinner tonight. भनेर भन्न सक्यो. ठिक छ. ओके, यो त भयो हाम्रो दुईटा एक्सर्साइज है त, पेज नम्बर 28 र 29 को. र यस्तै गरी आउने भिडियोमा हामी यसरी नै अगाडिको एक्सर्साइजहरू गर्ने नै छौँ. तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला. र यसको रिलेटेड हामीले अर्को स्टुडेन्ट बुकको पनि एक्सर्साइजहरू गरेका छौँ, डिस्कस गरेका छौँ, त्यो पनि हेर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘀𝗁𝘂𝗀. पिस. नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी कक्षा 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुकको एक्सर्साइज गर्दैछौँ है, जसमा छ युनिट 9 मा पेज नम्बर 44 एन्ड 45 मा है. 3 मा चेकिङ अप छ, 4 मा करेक्टिङ भनेर छ. हामी यो दुईटा कुराहरू गर्छौँ. हुन्छ. ओके, अब फर्स्टमा पेज नम्बर 44 पल्टाउनु होला. अब तपाईँहरूसँग पनि बुक छ भनेदेखि टक्क अगाडि बुक राख्नु होला. र अब बुकमा लेख्न मिल्छ भनेदेखि बुकमै लेखेर तपाईँले प्र्याक्टिस गर्नु होला, नत्र भनेदेखि कपीमा पनि लेख्न सक्नुहुन्छ है. ओके, 3 मा छ चेकिङ अप भनेर छ, जसमा छ आस्क क्वेसन्स बिगिनिङ इज, वाज इट, एज इन द एक्जाम्पल्स भनेर भनेको छ. हामीलाई एक्जाम्पल दिएको छ, त्यसलाई नै फलो गरेर अरू गर्नु पर्यो है. मैले एक्जाम्पल पढेँ. 1, एक्सक्युज मी सर, डिड यु अर्डर 3 steaks or 4 भनेर भनेको छ. एक्सक्युज मी सर, वाज इट 3 or 4 steaks द्याट यु अर्डर्ड है. चेक गरेको, फेरि कन्फर्म गरेको. त्यस्तै गरी 2 मा हैज योर फादर बिन हेल्पिङ यु विथ यर होमवर्क और हैज यर मदर भनेर भनेको छ. इज इट यर फादर और यर मदर who has been helping you with your homework. ठिक छ. यस्तै गरी अब हामी अरू गर्नु पर्यो. हेर्नुहोस् त, 3 मा 3 देखि गरौँ. डु रिमाइन्ड मी, डिड वी लास्ट मेट इन प्यारिस अर म्याड्रिड. मलाई सम्झाउ त हामी प्यारिसमा भेटेको कि म्याड्रिडमा भनेर भनेको छ. अब यसलाई हामीले चेकिङ अपको कुरामा हामीले इज अर वाज इटको कुरा गर्नु पर्यो. डु रिमाइन्ड मी was it do remind me, was it Paris or Madrid where we last met? Was it Paris or Madrid where we last met? अथवा डु रिमाइन्ड मी, वाज इट इन प्यारिस अर म्याड्रिड द्याट वी लास्ट मेट भनेर पनि भन्न सक्यो है. ओके, सिमिलरली अब 4 नम्बर हेरौँ. आई हेभ कम्प्लिटली फर्गटन, डु वी हेभ टु कम अर्ली टुमारो अर द डे आफ्टर. होइन, मैले त पुस्तकै बिर्सेँ. भोलि चाँडै आउनु पर्ने हो कि पर्सि चाँडै आउनु पर्ने हो. अब तपाईँले भन्नुहुन्छ इज इट, अब आफ कम्प्लिटली फर्गटनदेखि नै गरौँ न. आफ कम्प्लिटली फर्गटन,
forgotten के त भन्दाखेरि is it tomorrow, is it tomorrow, or the day after, or the day after, or the day after that we have to come early, that we have to come early. अथवा तपाईले simply is it tomorrow or the day after that we have to come early मात्रै लेखे पनि हुन्छ है त. अगाडि I have completely forgotten लेखे पनि हुन्छ नलेखे पनि हुन्छ. अब 5 नम्बर हेरौँ. He is engaged to a Japanese girl, I think, or maybe she's Chinese. हैन उ चाहिँ जो के छ उ चाहिँ जापानिज गर्लसँग इन्गेज भएको हो कि चाइनिज गर्लसँग. अब हामीले इज इट लगाउनु पर्यो. अब यसमा वाज हामीले लगाउँदैनौँ किनकि यहाँनिर केमा छ त प्रेजेन्टमा कुरा गरेको छ. इज इट a Japanese girl, is it a Japanese girl, Japanese or Chinese girl, or Chinese girl that he is engaged to, that he is engaged to. Is it a Japanese girl, Japanese or Chinese girl that he is engaged to? Similarly, 6 मा हेरौँ. Do you grow flowers or vegetables in your garden? भनेर भनेको छ. Is it flowers or vegetables that you grow in your garden? हेर्नुस् त सजिलो छ. Is it अथवा was it लगाउनु पर्यो दुईटामा एउटा. Is it flowers or vegetable that you grow in your garden, in your garden. 7 मा. Did you want to speak to the manager or assistant manager? है did you भनेको छ past. अब was it को कुरा गरौँ. Was it manager or assistant manager that you wanted to speak to? Was it manager or the assistant manager, or the assistant manager that you wanted to speak to, हैन. Was it manager or the assistant manager that you wanted to speak to? अब चाहिँ हामीले was it को प्रयोग गर्यौं. ठीक छ. Similarly, 8 मा हेरौँ. Sorry, I can't remember. Are you going to London by bus or by train? हैन मैले सम्झिन सकिनँ तिमी लन्डन बसमा जाँदैछौ कि ट्रेनमा जाँदैछौ भन्ने कुरा गरिएको छ. I can't remember. Is it by bus or by train? Is it by bus or by train, or by train that you are going to London, that you are going to London. Similarly, 9. John's father owns a garage, doesn't he? Or I'm thinking of Tony. हैन जोन को फादर हैन बुवाले चाहिँ गराज चाहिँ ओन गर्नुहुन्छ हैन र कि त टोनी को फादरले हो भनेर भनिएको छ. अब तपाईले यसमा चाहिँ चेक गर्नु पर्यो. इज इट जोन्स फादर or टोनीज फादर अथवा टोनीज हु ओन्स द गराज भनेर भन्न सक्नुहुन्छ. इज इट जोन्स father or Tony's who owns a garage, भनेर भन्नुहुन्छ. ठीक छ. 10. Can you remind me, are the Spencers arriving on Saturday or Sunday? तिमीले मलाई रिमाइन्ड गर्न सक्छौ स्पेन्सर्सहरु सैटरडे आउँदैछन् कि सन्डे आउँदैछन् भनेर. क्यान यु रिमाइन्ड मी है के त हाम्रो माथिको टपिक नै छ चेकिङ अप हैन. फेरि तपाई चेक गर्दै हुनुहुन्छ, कन्फर्म गर्दै हुनुहुन्छ. क्यान यु रिमाइन्ड मी,
Is it on Saturday? Is it on Saturday or Sunday when the Spencers are arriving? When the Spencers are arriving. भनेर भन्न सक्नुहुन्छ ठीक छ ओके अब यस्तै गरी हाम्रो अर्को छ 4 मा करेक्टिङ भनेर है तपाईले पेज नम्बर अब टर्न गर्नु होला पेज नम्बर 45 मा छ 4 है करेक्टिङ भनेर छ करेक्टिङ भनेर छ जसमा छ करेक्ट द स्टेटमेन्ट्स बिलो भनेर छ है ओके त्यहाँ छ के त 1 मा Charles Dickens was born in Stanford on Avon भनेर भनेको छ अब करेक्टिङ को कुरा गरौँ हेर्नुस् त it wasn't Charles Dickens who was born in Stanford on Avon it was Shakespeare हेर्नुस् त पहिला चाहिँ गलत इन्फर्मेसन भनेको रहेछ अब त्यसलाई चाहिँ करेक्ट बनाएर लेख्नु पर्यो ठीक छ it wasn't चार्ल्स डिकेन्स हैन स्ट्यानफोर्ड अन एभन मा जन्मेको को हो त शेक्सपियर हो It was Shakespeare. अब यस्तै गरी हामी अरु कुरा गर्छौं यहाँ टन्नै दिएको छ है त करेक्टिङ पहिला बिग्रेको छ अब हामीले सच्याएर गर्नु पर्यो ए त्यो त हैन नि यो त यस्तो हो भन्नको लागि ठीक छ 2 मा हेर्नुस् त Doctors look after your teeth. Doctors look after your teeth. Doctors look after your teeth भनेर भनेको छ डाक्टरहरुले चाहिँ तपाईको दाँतलाई हेर्नुहुन्छ चेक गर्नुहुन्छ हो त सही कुरा हो त अलि हैन नि है त केले हो त डेन्टिस्टले हो डाक्टरले त अरु बिरामी हैन दाँत बाहेक अरु बिरामीलाई हेर्नुहुन्छ इट इजन्ट अब माथिको हेर्नुस् त अब माथि त अब त्यो त पास्टमा भएको भएर शेक्सपियर्स त्यसपछि चार्ल्स डिकेन्सको चाहिँ पास्टमा भएको भएर वाज भयो तर तल हेर्नुस् त प्रेजेन्टको कुरा छ है इट इजन्ट अ डक्टर who looks after your teeth अब मैले यहाँनेर अ डक्टर राखे त्यहाँनेर डक्टर्स छ डक्टर्स राखेपछि अ राख्न मिल्दैन इट इज एन डक्टर्स who look after your teeth को हो त it is dentist हैन डेन्टिस्टले हेर्ने हो it is dentist ठीक छ ओके यस्तै गरी 3 Marco Polo discovered America Marco Polo discovered America अब मार्को पोलोले डिस्कभर गरेको हो त खै आई डोन्ट थिंक सो कसले हो त हैन तपाईले सोशल पढ्नु भएको छ हिस्ट्री पढ्नु भएको छ भने देखि कसले हो त क्रिस्टोफर कोलम्बसले हो भन्ने कुरा पढ्नु भएको छ मार्को पोलोले हैन ठीक छ इट वाजन्ट मार्को पोलो who discovered America it was को त क्रिस्टोफर कोलम्बस it wasn't Marco Polo who discovered America अब कसले हो त भनेर भन्दाखेरि कसले हो त It was Christopher Columbus. It was Christopher Columbus. I think Marco Polo ले maybe India, Asia discover गरेको हो. Similarly, 4 मा के छ? The sun causes the tides भनेर भनेको छ. The sun causes the tides. The sun causes the tides भनेको छ. सनले टाइड क्रिएट गर्ने हो त हैन. केले हो? मूनले हो. It isn't. प्रेजेन्ट को कुरा छ. It isn't sun which causes the tide. Which causes the tide. केले हो त? मूनले हो है.
मूनले गर्दाखेरि चाहिँ समुद्रमा छाल आउने गर्छ हैन मूनको ग्रेभिटीले गर्दाखेरि है तपाई चाहिँ साइन्सको विद्यार्थी हुनुहुन्छ भनेदेखि यो चाहिँ obviously थाहा हुन्छ है त ओके इट इजन्ट सन which causes the tide इट इज मून हैन मूनले गर्दाखेरि चाहिँ के आउँछ त टाइड आउँछ भन्ने कुरा छ यस्तै गरी अनि ठ्याक्कै मून नै हेरेर नै हैन अब त्यो समुद्रमा कतिको छाल आउँछ त भन्ने कुरा पनि प्रेडिक्ट गर्न सकिन्छ भन्ने कुरा छ यस्तै गरी 5 मा डेमोक्रेसी स्टार्टेड इन इटली डेमोक्रेसी स्टार्टेड इन इटली हो त डेमोक्रेसी इटलीमा स्टार्ट भएको हो त हैन त्यो चाहिँ ग्रीसको एथेन्समा स्टार्ट भएको हो हैन डेमोक्रेसी भनेको के त अब्राहम लिंकनले भनेको फर द पिपल बाइ द पिपल टु द पिपल हैन सबै चाहिँ पिपलले नै डिसाइड गर्ने हैन लिडर पनि पिपल नै लिडर हुने यस्तै गरी हरेक कुरा मान्छेको हितमा हुने चाहिँ रुल्स छ जुन त्यसलाई डेमोक्रेसी भनिन्छ हैन आई डोन्ट नीड टु एक्सप्लेन तपाईहरुलाई थाहा छँदैछ अब डेमोक्रेसी स्टार्ट भएको हैन अब हामीले करेक्ट गर्नु पर्यो हेर्नुस् त हाम्रो टपिक नै करेक्टिङ भनेर छ अब यसलाई करेक्ट गर्नु पर्यो इट wasn't in Italy where democracy started कहाँ भएको थियो त एथेन्समा ग्रीसको एथेन्समा इट वाज इन एथेन्स ग्रीस पनि लेखौं इट वाज इन एथेन्स ग्रीस ठीक छ यस्तै गरी 6 मा हेर्नुस् त अगाथा क्रिस्टी wrote the James Bond series है Agatha Christie wrote the James Bond series. The James Bond stories भनेर भनेको छ अब हो त हो कि हैन होइन किन होइन भनेर भन्दाखेरि यो त को त इयान फ्लेमिङले लेखेको सो होइन है ओके अब हामीले लेख्नु पर्यो इट वाजन्ट के त इट वाजन्ट अगाथा क्रिस्टी who wrote the James Bond series. It was Ian Fleming. It wasn't Agatha Christie who wrote the James Bond stories. The James Bond stories. यानी यहाँ फुल स्टप देखिएको भएर यहाँ फुल स्टप जस्तो देखियो ओके स्टोरीज को त इट वाज इयान फ्लेमिङ ठीक छ ओके सिमिलरली अब अगाडि बढौं अगाडि के छ त इन्डिया हैज लार्जेस्ट पपुलेसन इन द वर्ल्ड भनेर छ हैन 7 मा India has the largest population in the world. India को वर्ल्ड मा सबैभन्दा धेरै जनसंख्या छ हो त भन्ने कुरा गरेको छ has the largest population in the world ठीक छ अब हो त हैन कुन हो त चाइना को हो है okay it isn't India that has a largest population in the world कुन हो त it is China ठीक छ चाइना को अब सुन इन्डिया चाहिँ
टपमा आउँछ होला, किनकि 1.4 र 1.3 छ हैन। अब त्यसमा चाहिँ चाँडै नै क्रस हुन्छ भन्ने कुरा छ है त। ओके, सिमिलरली अब हाम्रो लास्ट छ मार्टिन लुथर किङ। Martin Luther King was assassinated in Dallas हैन। मार्टिन लुथर किङ चाहिँ डालसमा एसेसिनेट गरेको हो भनेर भनेको छ हैन। अब यसलाई करेक्ट गर्नु पर्यो, पास्टमा छ त्यही भएर इट वाजन्ट मार्टिन लुथर किङ who was assassinated in Dallas. Who was assassinated in Dallas. अब को थियो त भन्दाखेरि थाहा छ तपाईलाई, जोन केनेडी in Dallas. It was जोन केनेडी। ठीक छ, it was जोन केनेडी है त। ठीक छ, 35th प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स जोन केनेडीलाई चाहिँ मारिएको थियो है। ठीक छ, ओके, यो त भयो हाम्रो करेक्टिङको। अनि योभन्दा अगाडि हामीले गऱ्यौँ चेकिङ अप है। यो दुईटा हामीले गऱ्यौँ यो भिडियोमा, र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। हुन्छ, ल त्यति भन्दै अब केही सल्लाह सुझाव छ भनेदेखि पनि अवश्य भन्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘂𝗁𝘂𝗂, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी कक्षा 12 को युनिट 8 मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्दैछौँ है। ओके, तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 38 पल्टाउनु होला। आज हामी पेज नम्बर 38 मा जुन 1 छ इफेक्ट्स वर्ब भनेर, र पेज नम्बर 39 मा छ 3 है, पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ, त्यसको बारेमा हामी एक्सर्साइज गर्छौँ। हुन्छ, ओके, अब फर्स्टमा चाहिँ पेज नम्बर 38 को 1 बाटै जाउँ। इफेक्ट्स भनेर छ, के भनेको छ त, कसरी गर्ने त यहाँ एकचोटि हेरौँ त। रिभाइज द सेन्टेन्सेस अबाउट सुपरमार्केट्स बिलो बिगिनिङ विथ द वर्ड्स गिभन, युज एन एप्रोप्रिएट वर्ब फ्रम द लिस्ट फर इच एन्सर भनेर भनेको छ। इन्करेज, डिस्करेज, इनेबल, सेभ, अलो, फोर्स, मेक इट इजियर, मेक इट मोर डिफिकल्ट भनेर छ हैन। अब तपाईँले कुन चाहिँ सुइटेबल हुन्छ त त्यसको त्यो राखेर गर्नु पर्यो। 1 मा हेर्नुहोस् त, गरेको छ पहिले, पिपुल टेन्ड टु बाई मोर इन सुपरमार्केट्स बिकज अफ ओपन डिस्प्ले भनेपछि द ओपन डिस्प्ले इन्करेजेस पिपुल टु बाई मोर भन्ने कुरा आयो है। अब यस्तै गरी 2 देखि हामी गरौँ। हुन्छ, ओके, पिपुल क्यान अल्सो स्टिल थिङ्स मोर इजिली बिकज अफ द ओपन डिस्प्ले। ठिक छ, अब त्यसले चाहिँ इजी बनाउँछ भन्ने कुरा। अब ठ्याक्कै मैले माथि हेरेँ हेर्नुहोस् त, मेक इट इजियर भनेर छ नि त। द ओपन डिस्प्ले मेक्स इट इजियर फर पिपल टु स्टिल थिङ्स। द ओपन डिस्प्ले मेक्स it easier to steal things more easily। अझै मोर इजिली पनि, मोर इजिली थप्नु परेन, किनकि माथि मेक्स इट मोर इजियर भनेर हामीले भनिसक्यौँ नि त होइन। फेरि किन मोर इजिली होइन, किन रिडन्डेन्ट बनाउने त होइन। माथि हामीले इजियर भनिसक्यौँ। द ओपन डिस्प्ले मेक्स इट इजियर टु स्टिल थिङ्स। 3, देयर इज अ वाइड रेन्ज अफ गुड्स सो यु क्यान डु अल योर सपिङ इन वान प्लेस। द वाइड रेन्ज अफ गुड डट। अब हेर्नुहोस् त, माथि के चाहिँ हुन्छ त, हामीलाई चाहिँ अब इनेबल गर्छ भन्ने कुरा गऱ्यो। माथि हाम्रो वर्ड हेर्नुहोस् त, इनेबल छ नि त। द वाइड रेन्ज अफ गुड्स इनेबल्स यु टु डु अल योर सपिङ इन वान प्लेस। द वाइड रेन्ज अफ गुड्स इनेबल्स you to do all your shopping in one place.
The wide range of goods enables you to do all your shopping in one place. 4. Some supermarkets use cameras so that people are less likely to steal things. The use of cameras, अब क्यामेराले चाहिँ मान्छेलाई डिस्करेज गर्छ stealing things, from stealing things. The use of cameras discourages, मान्छे चाहिँ चोरी गर्न जान्छु भनेको हुन्छ, क्यामेरा देख्ने बित्तिकै एकदमै निराश भएर डिस्करेज भएर फर्किन्छ. The use of cameras discourages people from stealing things. Similarly, 5. Most supermarkets have a car park next door so customers don't have to carry their shopping a long way. भनेपछि अब हाम्रो अब माथि हेर्नुस् त के छ त एउटा गुड वर्ड चुज गर्नुस् त सेभ प्रयोग गरौँ न. Having a car park next door save the customer from carrying their bags, their shopping a long way. From carrying their shopping a long way. Having a car park next door save the customer from carrying their shopping a long way. 6. Supermarkets buy in bulk so they can sell things at cut prices भनेर छ हैन. हो buying in bulk के त allow को कुरा गरौँ. Buying in bulk allows supermarket to sell things at cut prices. यस्तै गरी 7 मा because supermarkets sell things at cut prices, smaller shops have to lower their prices too. हैन. अब सुपरमार्केटले आफ्नो प्राइस कट गर्यो भने त स्मल शपहरुले पनि गर्नु पर्यो नि त. उनीहरुले त बाध्यताले गर्नु पर्यो. उनीहरुलाई त के भयो, फोर्स भयो नि त. हो हाम्रो त्यहाँ माथि पनि हेर्नुस् त फोर्स भन्ने शब्द छ नि त. हो सो verb the cut prices in supermarkets forces smaller shops to lower their prices too. 8. Because of the competition from supermarkets, it's harder for smaller shops to stay in business. हैन. अब हाम्रो माथि हेर्नुस् त make it more difficult भनेर छ. The competition from supermarkets makes it more difficult for smaller shops to stay in business. ठीक छ. यो त भयो हाम्रो पेज नम्बर 38 को इफेक्ट हैन, verbs भनेर गर्यौं. अब पेज नम्बर 39 मा छ. पेज नम्बर 39 मा हेर्नुस् त 3 मा पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ. ठीक छ. 3 नम्बरमा positive and negative advice. Complete the following sentences with there is a point अथवा it's not worth अथवा might as well. के प्रयोग गर्न मिल्यो त? हाम्रो यहाँ दिएको छ ए मा there is no point अथवा
इट्स नट वर्थ र अर्को चाहिँ माइट एज वेल है माइट एज वेल ओके फर्स्टमा हेरौँ त हाम्रो 1 मा के दिएको छ त सिन्स दे डोन्ट एप्रिसिएट गुड फुड एनीवे हैन उनीहरूले चाहिँ गुड फुड एप्रिसिएट गर्दैनन् भनेदेखि देयर इज नो पोइन्ट इन कुकिङ देम एनिथिङ स्पेसल हैन उनीहरूलाई चाहिँ केही स्पेसल बनाएर खान दिनमा अर्थै रहँदैन इट्स नट वर्थ इट है यस्तै गरी यु माइट एज वेल हिट अप समथिङ आउट अफ अ टिन तिमीले केही हैन क्यानको फुड हिट गरेर दिए पनि हुन्छ किन त उनीहरूले त एप्रिसिएट नै गर्दैनन् ठीक छ ओके यस्तै गरी हामी अरु गरौँ है सजिलो छ 2 इफ द थ्रिएटर नेभर फेल्स अप एनीवे ठीक छ अब थ्रिएटर चाहिँ फिल नै हुँदैन हैन अब त्यो के त पुरै भरिँदैन भनेदेखि अब टिकट चाहिँ एडभान्समा बुक गरेर कहिले पनि त्यो वर्थ हुन्छ त हुँदैन अथवा के अरे एडभर्टाइज गरेर कहिले पनि वर्थ हुन्छ त हुँदैन देयर इज नो पोइन्ट ठीक छ ओके मैले लेखेँ देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स द टिकट हैन किन त एडभान्समा बुक गर्नु हैन त्यही अन द स्पोट नै गएर किने भइहाल्यो नि कहिले फिल नै हुँदैन तपाईले सिट नपाउने चिन्तै हुँदैन देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स अथवा इट इज नट वर्थ बुकिङ द टिकट इन एडभान्स यस्तै गरी यु माइट एज वेलको कुरा गरौँ तिमीले काउन्टरमै गएर किने पनि हुन्छ यु माइट एज वेल buy a ticket in counter itself हैन अब हल कहिले पनि फुल नहुने भएपछि एडभान्समा किनेर केही पनि पोइन्ट भएन तिमीले त्यही गएर किने पनि भइहाल्छ नि भन्ने कुरा गरेको छ अब 3 मा हेरौँ since you are only going to read the book once अब तपाईले के भन्नुहुन्छ त तिमीले एकचोटी पढ्ने त हो नि अब त्यो बुक किनेर फाइदै छैन त्यो बुक मसँग छँदैछ नि भन्ने कुरा गरौँ न हैन अथवा अरु कोही साथीसँग बरो गरे नि भइहाल्यो नि भन्ने कुरा गरौँ इट्स नट वर्थ को कुरा गरौँ अथवा देयर इज नो पोइन्ट इट्स नट वर्थ इन buying that book it's not worth in buying that book अथवा there is no point in buying that book यस्तै गरी you might as well take my book अथवा you might as well borrow it from your friend you might as well borrow it from your friend अथवा you might as well take my book एकचोटी पढ्ने त हो नि किनेर के काम त्यो त वर्थ नै छैन त्यति महँगो बुक हैन अथवा मेरो बुक लिए पनि हुन्छ भन्ने कुरा गरेको छ है ओके यस्तै गरी 4 मा if they are going to televise the match live हैन यदि उनीहरूले अब म्याच भइरहेको छ मानौ फुटबल म्याच हैन दशरथ रङ्गशालामा चाहिँ के त फुटबल म्याच हुँदैछ एकदमै के रे इन्टरनेशनल लेभलको लाइक के इन्डिया एन्ड नेपालको म्याच हुँदैछ टिभीमा लाइभ आउँदैछ भनेदेखि स्टेडियममा जानुमा अर्थ हुन्छ त त्यहाँ पनि अब स्टेडियममा गएर हेर्नुको नि मजा त छुट्टै छ तर हामी यहाँ के भन्छौँ त देयर इज नो पोइन्ट इन गोइङ टु स्टेडियम अथवा इट्स नट वर्थ गोइङ टु स्टेडियम ठीक छ देयर इज नो पोइन्ट इन गोइङ to stadium there is no point in going to stadium अथवा you might as well watch in TV हैन you might as well TV मै हेरे भइहाल्यो नि you might as well watch in TV you might as well watch in TV है ओके यस्तै गरेर अब हामी नेक्स्ट पेजमा हेरौँ 5
है पेज नम्बर 40 मा सिन्स एभ्रीवन एल्स विल बी वेयरिङ जिन्स हैन सबैले चाहिँ जिन्स लगाउने भएपछि चाहिँ तिमीले चाहिँ कटनको सुट लगाउने त कुनै अर्थै भएन नि तिमी चाहिँ एक्लै हुन्छौ हैन इट्स नट वर्थ इट हैन अड देखिन्छ तिमी चाहिँ आउट अफ द ग्रुप हुन्छौ भन्नको लागि चाहिँ सिन्स एभ्रीवन एल्स विल बी वेयरिङ जिन्स देयर इज नो पोइन्ट अथवा इट्स नट वर्थ वेयरिङ कटन सुट अथवा देयर इज नो पोइन्ट इन वेयरिङ cotton suit र यस्तै गरी you might as well wear a pant of jean you might as well wear a pant of jean ठीक छ यसरी तपाईले गर्न सक्नुहुन्छ यस्तै गरी हाम्रो 6 लास्ट छ इफ यु आर स्योर द पुलिस विल फाइन्ड यु एनीवे हैन यदि तिमी पक्का छौ कि पुलिसले तिमीलाई भेट्टाउँछ भनेदेखि त हैन तिमीले यो लुकेर त मतलबै भएन नि हैन इट्स नट वर्थ इट हैन झन् भागेको जस्तो हुन्छ ए देयर इज नो पोइन्ट इन हाइडिङ इन लङ्गर अथवा सरेन्डर गरे भइहाल्यो नि यु माइट एज वेल गो टु पुलिस डाइरेक्टली अथवा यु माइट एज वेल सरेन्डर योरसेल्फ ठीक छ ओके यसरी हामीले गर्न सक्छौं है त ओके पोजिटिभ एन्ड नेगेटिभ एडभाइसमा छ यो गरेर कामै छैन र अर्को चाहिँ यो गरे भइहाल्यो नि भन्ने कुरा गर्यो है र हाम्रो फर्स्टमा छ हाम्रो के त इफेक्ट्स वर्ब भनेर इन्करेज डिस्करेज इनेबल सेभ अलो मेक इट इजियर त्यस्तै गरी मेक इट मोर डिफिकल्ट भन्ने कुराहरू गर्यौं ठीक छ ओके यसरी नै मैले यो भिडियो यही टुङ्ग्याएँ तपाईले यसमा केही नबुझ्नु भएको छ यसमा गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ र हाम्रो वेबसाइट छ www.nepalonlineschool.org त्यसमा गएर पनि हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जान्न सक्नुहुनेछ भन्दै यो भिडियो यही टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ until next time goodbye keep learning 𝘂𝗁𝘂 peace नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्सको इम्पोर्टेन्ट क्वेशन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है ओके सुरु गरौँ अब फर्स्टमा छ चेन्ज द क्वेशन्स बिलो टु द इन्फर्मेसन क्वेशन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है अब एक्जाम्पल छ बुकमा बुक हेर्नु होला म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है स्ट्रक्चर चाहिँ तपाईहरुलाई भन्छु अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है WH क्वेशन भनेको के हो त व्हाट हाउ हुज हैन व्हिच हाउ मेनी हाउ मच भन्ने चाहिँ WH भयो WH प्लस कमन नेम प्लस एक्सिलरी वर्ब प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट अनि क्वेशन मार्क हामीले क्वेशन सोध्दैछौँ अब फर्स्ट को गरौँ न त है त 1 Are we having tomato kitchen mushroom soup today भनेर भनेको छ हैन अब यो भनेको के हो त भन्दाखेरि टमेटोको हो कि हैन चिकन हो कि मशरुमको सुप हो त भन्दाखेरि मैले एकैचोटी यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु हैन अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त माथिको स्ट्रक्चर हेर्नुहोस् त व्हाट सुप आर वी ह्याभिङ टुडे इजी छ हेर्नुहोस् त व्हाट सुप आर वी
having today? Are we having today? हैन मैले हामी टमेटो सुप खाने कि मशरुम सुप खाने कि चिकन सुप खाने कि अथवा अरू केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोध्दा सजिलो भयो नि त सो व्हाट सुप आर वी ह्याभिङ टुडे है सजिलो छ 2 Was it raining, foggy, cold when you were in London भनेर भनेको छ हेर्नुस् त कस्तो थियो त लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ रेनी थियो कि फगी थियो कि कोल्ड थियो कि सनी थियो कि हैन कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु How was the weather when you were in London भनेर भन्छु सजिलो छ नि है ओके 3 हेर्नुस् Are you planning to use your father's car, Tony's car अथवा my car? अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ कसको त हैन मान्छेको कुरा है कसको भनेपछि whose है कसको कार लिने त भनेर सोध्नु पर्यो Whose car are you planning to use? Whose car are you planning to use? Figure 4. Are you going to boil, fry, scramble those eggs भनेर भनेको छ अब तिमीले कसरी पकाउँछौ त त्यो अण्डालाई भनेर सोध्नु पर्यो है How are you cooking those eggs? कसरी पकाउँछौ त How are you cooking those eggs? Eggs अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि what are you going to do with those eggs पनि भन्न सक्नुहुन्छ है same thing 5 Is it 500 miles 1000 miles or a long way to London from here भनेर भनेको छ अब मैले सिम्पली भन्नु पर्यो कति टाढा छ त लन्डन यहाँबाट How far from here is London from here similarly 6 Would you like to do manual office outdoor work भनेर भनेको छ तिमीलाई कस्तो काम गर्न मन लाग्छ त भनेर भनेको छ कस्तो प्रकारको काम अब हामीले भन्नु पर्यो what kind of work would you like to do simply what kind of work would you like to do similarly 7 Are there 4 5 6 of you भनेर भनेको छ simple हेर्नुस् त कति सजिलो छ कति जना छौ त भनेर सोध्नु पर्यो How many of you are there? How many of you are there? 8 I hear he has hurt his leg. Has he broken, bruised, cut it? उसको खुट्टालाई के भएको हो त उसले के गर्यो त भनेर भन्नु पर्यो What has he done to his leg? What has he done to his leg? Simple छ है त ओके I will leave you 9 10 11 12 है leave you भन्दा पनि म भन्छु तपाईहरु सुन्नु होला 9 र गर्नु होला र यदि त्यसमा केही प्रब्लम आयो भने यु क्यान कमेन्ट डाउन हामी एन्सर दिन्छौँ ल 9 को हेरौँ त आर यु मार्गेट्स कजन ब्रदर अथवा नेफ्यू को हो त तिमी मार्गेट को भनेर भन्नु पर्यो के छ त तिमी र मार्गेटमा रिलेसन What is the
relation between you and Margaret. 10. Is the cinema opposite next to round the corner from the station भनेर भनेको छ ठीक छ अब कहाँ छ त सिनेमा स्टेशनबाट भनेर सोध्नु पर्यो वेयर इज द सिनेमा फ्रम द स्टेशन अथवा कुन डिरेक्सनमा छ त व्हाट डिरेक्सन इज द सिनेमा फ्रम द स्टेशन 11 Have you given away, sold, burnt my old football boots भनेर भनेको छ तिमीले मेरो के त ओल्ड फुटबल बुटलाई के गर्यौ त भनेर सोध्नु पर्यो What have you done with my old football boots? इजी छ है 12 Did you use half inch, 1 inch, 3/4 inch screw भनेर भनेको छ अब तिमीले कुन साइजको स्क्रू युज गर्यौ त भन्नु पर्यो फर्स्टमा WH वर्ड what भन्दा पनि हुन्छ what नै युज गरे पनि हुन्छ what size screw did you use easy what size screw did you use ठीक छ ओके अब त्यसकै तल ठ्याक्कै हेर्नु होला बुकमा look at the sets of the word below a decide what each set has in common ask an information question about it भनेर भनेको छ ठीक छ अब हामीले फर्स्टमा त कमन वर्ड खोज्नु पर्यो त्यसको हेरौँ है त 1 arson blackmail अनि के छ त assault भनेर छ के हो त यिनीहरू सबै भनेको arson blackmail assault भनेको के हो त क्राइम हो के हो त क्राइम हो अब यसको बारेमा एउटा इन्फर्मेसन क्वेशन सोध्नु पर्यो अब कसरी सोध्ने त भन्दाखेरि व्हाट क्राइम डिड ही कमिट अथवा सी कमिट What crime did he commit? Similarly to हेरौँ त स्ट्यू ग्रिल अथवा रोस्ट भनेर भनेको छ अब केही कुरालाई चाहिँ स्ट्यू गर्ने ग्रिल गर्ने रोस्ट गर्ने हैन मेनली मिटलाई हैन त्यो भनेको के हो त वे अफ कुकिङ हो नि त सो अब यो भनेको एउटा यसको इन्फर्मेसन क्वेशन बनाऊ हाउ शैल आई कुक द मीट हाउ शैल आई कुक द मीट अब यसको एन्सर आउला यु क्यान रोस्ट इट यु शुड ग्रिल इट यु शुड प्रोबेबली मेक अ स्ट्यू अफ इट हो यसरी चाहिँ भन्न सकिन्छ 3 मेजर सर्जेन्ट र कोर्पोरल भनेर छ के हो त यो र्याङ्क हो नि त आर्मीको हैन र्याङ्क अब यसको एउटा इन्फर्मेसन क्वेशन बनाऊ what rank was he promoted to what rank was he promoted to similarly 4 primary grammar क्रम्पे ओके यो भनेको के हो त काइन्ड अफ स्कुल प्राइमरी ग्रामर र कम्प्रिहेन्सिभ भनेर छ यो भनेको काइन्ड अफ स्कुल अब उनीहरू चाहिँ कस्तो प्रकारको स्कुलमा पढ्छन् भनेर सोध्नु पर्यो व्हाट काइन्ड अफ स्कुल they are at 5 मा फोर्ड भोल्क्सवागन र सिट्रोन भनेर छ के हो त यो भनेको हैव यू हर्ड एनी अफ इट यो भनेको चाहिँ ब्रान्ड अफ कार हो है कारको ब्रान्ड अफ कार अब यसको एउटा इन्फर्मेसन क्वेशन बनाउनु पर्यो व्हाट काइन्ड अफ कार डु यु हैव अथवा What kind of car are you buying? What kind of car are you buying? Then 6 हेरौँ त rubber, leather, plastic भनेको के हो त भन्दाखेरि मटेरियल हैन टाइप अफ मटेरियल
अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ व्हाट मटेरियल इज युज्ड इन यर शूज भन्दाखेरि उसले भन्दा रबर इज युज्ड इन माई शूज अथवा लेदर इज युज्ड इन माई शूज है त्यस्तो एन्सर आउँछ व्हाट मटेरियल is used in your shoes. Okay, 7-1 A4 full scape र quadro भनेको के हो त तपाईले A4 पेपर भनेर सुन्नु भएको छ नि हैन हो सो के हो त साइज अफ पेपर हो सो मैले भने एउटा इन्फर्मेसन क्वेसन what size of paper do you want What size of paper do you want? ठीक छ ओके 8 मा छ क्रिम्सन स्कारलेट र मरून भनेर छ है यी सबै भनेको रेड कलर हुन् तर शेड अफ रेड कलर एउटा इन्फर्मेसन क्वेसन बनाऊ व्हाट शेड अफ रेड इज इन हर ड्रेस है यो चाहिँ मैले लेखिन तपाईहरुले गर्नु होला है यु क्यान अल्सो राइट दिस इन द कमेन्ट बिलो है अनि म चाहिँ ठीक भयो कि भएन चाहिँ आई विल चेक इट 9 रेयर मिडियम र वेल डन भनेर भनेको छ यो भनेको के हो त रेयर मिडियम अर वेल डन भनेको यो चाहिँ कतिको पाक्छ त हैन एज अ स्टेक है स्टेक चाहिँ कतिको पकाउने हो त हाउ वेल द स्टेक इज कुक भनेर भनेको है वे अफ डुइङ ठीक छ हाउ वुड यु लाइक यर स्टेक डन भनेर चाहिँ भन्न सक्नुहुन्छ है स्टेक भनेको चाहिँ इट इज अ पिस अफ मिट त्यो ठुलो हुन्छ हैन लाइक एउटा स्टेक भनेको के भन्ने ओके स्टेक भनेको चाहिँ एउटा फाइन पिस अफ मिट हो क्या एउटै चङ्क भएको अनि त्यसलाई चाहिँ कतिको पकाउने हो भनेर चाहिँ हुन्छ क्या है अब आई हेभन्ट टेस्टेड इट त्यही भएर मलाई चाहिँ राम्रोसँग थाहा भएन ओके 10 एबिसी भनेको के हो त यसलाई अब अल्फाबेट भन्दा पनि यसलाई ग्रेड भनेर भनौँ है अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ व्हाट ग्रेड डिड ही गेट इन द टेस्ट भनेर भन्न मिल्यो ठीक छ ओके अब अगाडि बढौँ 9.2 मा तल सारौँ 9.2 गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ एकचोटि फर्स्टमा यसको एक्जाम्पल हेरौँ कता गयो ओके मैले यसलाई तल सारे एले भन्यो डोन्ट डिस्टर्ब मी आई एम थिङ्किङ भनेर बीले भन्यो रियली अथवा ओ यु आर है दुवै गर्न मिल्छ त्यसपछि व्हाट आर यु थिङ्किङ अबाउट भनेर भन्यो बीले भन्यो आई एम वन्डरिङ व्हाट टु से टु माई वाइफ व्हेन आई गेट होम भनेर बीले भन्यो किन र वाइ हेभ यु ह्याड अ रो विथ हर भनेर भन्यो है अब यस्तै गरी हामीले तलको लाई चाहिँ क्वेसन बनाउनु पर्यो गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ अझै धेरै इन्फर्मेसन झिकाल्नु पर्यो हुन्छ ओके 1 मा छ एले भन्यो माई सिस्टर गट इन्गेज्ड लास्ट विक भनेर भन्नु पर्यो अब बीले भन्यो रियली अब कोसँग इन्गेज भइन् त हुनी भनेर सोधौँ न रियली हु डिड सी गेट इन्गेज टु भनेर भन्नु पर्यो र एले रिप्लाई दिन्छ सी इज इन्गेज्ड टु अ डक्टर त्यसपछि फेरि बीले भन्छ बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट यसरी तपाईले गर्न सक्नुहुन्छ है यो हाम्रो टपिक नै गेटिङ फर्दर इन्फर्मेसन छ के हैन अझै त्यसबाट इन्फर्मेसन झिकाल्नु पर्यो 2 ही डाइड सडनली एट द एज अफ 35 भनेर एले भन्यो अब बीले सोध्नु पर्यो ए हो र ऊ केबाट मरेछ
हैन के भएर मरेछ भनेर चाहिँ भन्नु पर्यो डिड he what did he die of भनेर सोध्यो र एले भन्छ he died of heart attack अथवा he died of cancer अब त्यसपछि फेरि बीले सोध्छ उसलाई हस्पिटल लगेको थिएन र उसलाई चाहिँ किमोथेरापी गराइएको थिएन र भनेर सोध्छ हैन तपाईले चाहिँ यसमा चाहिँ मल्टिपल आन्सरहरु हुन्छ है मैले नै भनेको चाहिँ लेख्नु पर्छ भन्ने छैन यु क्यान थिंक अफ योर ओन है त ओके wasn't he taken to hospital भनेर सोध्छ अब फेरि एले भन्ला yes he was taken to the hospital but unfortunately the cancer spread up to his heart and he died हैन यस्तै कुराहरु गर्न सकिन्छ 3 मा के भनेको छ त I'm going to wrap those Christmas present भनेर भनेको छ ओके अब बीले सोध्छ के भन्छ त बीले भन्दाखेरि यसलाई तल सार्दै भन्ने गर्न थालौं Oh are you What are you going to wrap them in तिमी केमा र्याप गर्दै छौ त भनेर सोध्नु पर्यो अथवा anything What are you going to wrap them in अब एले भन्छ म यिनीहरुलाई चाहिँ झिलिमिली हैन पेपरमा चाहिँ र्यापिङ पेपरमा चाहिँ र्याप गर्दै छु हैन साइनिङ पेपरमा भनेर भनौं न I am going to wrap them in a signing paper भनेर भन्छ अब फेरि बीले सोध्छ तिमीले यो प्रेजेन्ट चाहिँ कसलाई दिदै छौ त भनेर Who are you going to present them to भनेर भन्नु पर्यो 4 मा के छ I'm sure John's in love भनेर भन्नु पर्यो है ओके अब बीले भन्छ Really Who is John in love with हैन कोसँग चाहिँ उसको माया बसेछ त भनेर भन्दाखेरि एले भन्छ he is in love with अब someone हैन कोही नाम होला रिता सीता गीता okay he is in love with cells he is in love with cells अब फेरि बीले सोध्छ will he marry her भनेर will he marry her भनेर फेरि एले भन्ला yes he will he is going to marry her in coming December भनेर है यस्तै गरी अझै फर्दर इन्फर्मेसनहरु जाँदै गर्ला हामीले चाहिँ यहाँ तीनटा मात्र लेख्यौं ओके 5 मा के छ can I borrow your pen knife for a moment भनेर भनेको छ है तिम्रो पेन नाइफ म बरो गर्न सक्छु भनेर भनेको छ अब बीले भन्छ oh sure किन चाहिएको हो र why do you need it किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पटाटो तास्नु छ हैन आलु चाहिँ तास्नु छ आलु तास्नको लागि I want to peel potatoes अब त्यसपछि फेरि बीले सोध्ला can't you buy a new one नयाँ किन्न सक्दैनौ र भनेर हैन can't you buy a new one and the conversation goes on है त ओके मैले 5 वटा गरे यसको चाहिँ अनि I will leave यो बाकी अप टु यु है त 6 7 8 9 है त फेरि सबै गर्दाखेरि लेन्दी हुन्छ हाम्रो अर्को पनि गर्न बाँकी छ है यस्तै गरी इन द सेम वे यु क्यान डु इट ओके अब यो गरौँ दिस वन 9.3 इनडाइरेक्ट क्वेशन्स भनेर भनेको छ एक्जाम्पल्स
What are golf balls made of? भनेर भनेको छ। अब यसलाई सोध्दाखेरि डु यु नो वाट गल्फ बल्स आर मेड अफ भनेर सोधिएको छ। अर्को have the election results been announced yet भनेर भनेको छ। डु यु नो if or whether दुवै प्रयोग गर्न सक्नुहुन्छ। डु यु नो if the election result have been announced yet? have been announced yet भनेर भनेको छ। ठीक छ? ओके। सो एउटा कुरा भनेको चाहिँ when there is yes or no question, yes or no question छ भनेपछि चाहिँ तपाईले if or whether लगाउनुहुन्छ। ठीक छ? र अब WH क्वेशन छ भने चाहिँ what, which अथवा WH anything, WH word लगाउनुहुन्छ। ठीक छ? ओके। यति जानेपछि अब तलको कुरा गरौँ। Rewrite the following questions as indirect questions भनेर भनेको छ। है अब हाम्रो टपिक नै इन्डाइरेक्ट क्वेशन छ। एज इन एक्जाम्पल बिगिन विथ द वर्ड गिभन बिलो भनेर भनेको छ। 1 व्हाट टाइम डिड यु वेक अप दिस मर्निङ भनेर भनेको छ। अब भन्नु पर्यो क्यान यु रिमेम्बरबाट सुरु भएको छ। क्यान यु रिमेम्बर व्हाट टाइम यु वोक अप this morning? Can you remember what time you woke up this morning? भनेर भन्न सकियो। 2 how much do color TV cost this day भनेर भनेको छ। अब केबाट सुरु गर्नु पर्यो? have you any idea बाट। have you any idea how much color TVs cost these days? Indirect question. 3 what time does the film start? है कति बेला फिल्म सुरु हुन्छ? अब यसलाई इन्डाइरेक्टमा सोध्नु पर्यो। सुरु केबाट गर्ने? I wonder what time the film starts? 4 was he alone भनेर भनेको छ। अब was he alone भनेपछि के भयो त भन्दाखेरि yes or no question। yes or no question आउने बित्तिकै मैले if लगाउने कुरा गरेको छु यहाँ। सो मैले के भन्छु त यहाँनिर did you notice if he had been alone? भनेर भन्न सकियो। then 5 when are you getting married भनेर भनेको छ। अब सुरु गर्नु पर्यो I am longing to know देखि। I am longing to know when they are getting married. 6 did I lock the front door भनेर भनेको छ। अब यसको आन्सर तिमीले गर्यौ अथवा गरेनौ? yes or no मा आउँछ। yes or no आउने बित्तिकै if or whether। do you remember if I locked the front door? यसरी गर्न सकियो। र as usual I will leave 7 and 8 up to you। तर म एकचोटि भन्छु है त। has the train left out भनेर भनेको छ। have you found out the train has left भनेर भन्न सकियो। ठीक छ? 8 what color curtains did you buy भनेर भनेको छ। did you know what colors curtain they bought? है यसरी गर्न सकियो। I guess तपाईले यो मिलाउनुहुन्छ होला। मिलाउनु भएन भने you can ask down in the comment below। हामी रिप्लाई गर्छौं करेक्ट एन्सर लिएर है त। ओके त्यति भन्दै मैले युनिट 9 लाई कम्प्लिट गर्न चाहे र यसमा केही नबुझ्नु भएको छ भने एज युजुअल कमेन्ट गर्नु होला। वी विल डिस्कस तपाईको प्रब्लम देयर।
है त। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्समा छौँ, जसमा चाहिँ युनिट 2 एपियरेन्स भनेर छ है त। फर्स्टमा तपाईहरुसँग बुक छ भने पेज नम्बर 10 पल्टाउनुहोस् होला। पेज नम्बर 10 मा हेर्नुस् त 2.1 मा जजिङ फ्रम एपियरेन्स भनेर तपाईले ठ्याक्कै यो फोटो देख्नुहुन्छ है। यो ठ्याक्कै दुईटा पिक्चर छ, यो देख्नुहुन्छ। अब यहाँनेरि अब उसलाई हेरेर हेर्नुस् त, मान्छे त्यहाँ यसो गीत गाउँदै हो कि के हो हैन, हातमा के लिएर छ। अब मान्छेहरूले चाहिँ उसलाई चाहिँ उसको एपियरेन्स हेरेर चाहिँ उ के कस्तो छ त भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ। ठीक छ। अब फर्स्टमा हेर्नुस् त, सी लुक्स लाइक एन ऑस्ट्रिच। सी लुक्स लाइक एन ऑस्ट्रिच। इट लुक्स एज दो इट्स shrunk. इट लुक्स एज दो इट्स shrunk. यस्तै गरी सी लुक्स टेरिफिक। सी लुक्स टेरिफिक. Similarly, she looks as if she's going to a fancy dress party. ठीक छ। यो त अब फर्स्ट पिक्चर भयो। अब सेकेन्ड पिक्चरमा हेर्नुस् त। अब इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ। त्यो घरलाई हेरेर त्यो एकजना मान्छेले भन्यो। अर्कोले भन्यो इट लुक्स रियली स्ट्रेन्ज। हैन, त्यस्तो त्यस्तो घर छ हैन, पहिला ठुलो छ, सानो छ, एकदमै स्ट्रेन्ज छ। इट लुक्स रियली स्ट्रेन्ज। अब उतापट्टि इट लुक्स एज दो इट्स about to take off हैन, UFO जस्तो छ हैन, कहिले पनि नदेखेको, उड्न लागेको हैन, टेक अफ गर्न लागेको जस्तो देखिन्छ। अर्को छ इट्स लुक्स लाइक अ वेडिङ केक हैन, यो त वेडिङ केक जस्तै देखिन्छ भनेर भनेको छ। ठीक छ, ओके। त्यति त भयो हाम्रो कुरा हैन। अब ठ्याक्कै त्यसको तल के भनेको छ त हेर्नुस् त। एक्चुअली हाउ डु वी युज लुक, लुक लाइक, लुक एज इफ अथवा लुक एज द कस्तो ठाउँमा युज गर्ने त भन्ने कुरा छ। ठीक छ। ल अब लुक केसँग आउँछ त? लुक प्लस एडजेक्टिभ है। एडजेक्टिभ भनेको के हो त? विशेषण हैन, केही कुराको विशेषता जनाउने। द वर्ड विच डिस्क्राइब्स द क्वालिटी अर स्टेट अफ अ नाउन। ठीक छ, लुक प्लस एडजेक्टिभ। यस्तै गरी लुक लाइक छ हेर्नुस् त, माथि लुक लाइकसँग के चाहिँ आएको छ त माथिको? इट लुक्स लाइक अ वेडिङ केक। त्यसपछि माथिपट्टि सी लुक्स लाइक एन ऑस्ट्रिच हो। ऑस्ट्रिच वेडिङ केक भनेको के हो त? नाउन। ठीक छ, लुक लाइक प्लस नाउन। यसपछि लुक एज इफ र लुक एज दो को कुरा छ है। अब यो केसँग आउँछ त हेर्नुस् त। इट लुक्स एज दो इट्स shrunk हैन। त्यसपछि इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ भनेको क्लथ छ। ठीक छ, के छ त? क्लथ छ हो। तपाईले यति कुरा जान्नु पर्यो। लुक प्लस एडजेक्टिभ, लुक लाइक प्लस नाउन, लुक एज इफ अथवा लुक एज दो प्लस क्लज को कुरा छ। ठीक छ, हुन्छ, ओके। अब यति कुरा तपाईले बुझ्नु भएपछि पेज नम्बर 11 मा हेर्नुस् त। नेक्स्ट पेजमा प्र्याक्टिस भनेर ठ्याक्कै यो फोटो दिएको छ। एउटा मान्छे छ, त्यसपछि
अर्को एउटा हैन केही मेसिन छ त्यसपछि दुईजना चाहिँ ठ्याक्क बोतलमा स्याम्पियन छ बकेटमा आइस छ हैन दुईजनाको चाहिँ कुरा छ हैन ओके फर्स्टमा हेर्नुस् त ही नीड्स अ वाश भनेर भनेको छ ही नीड्स अ वाश भनेको के हो त क्लज हो नि त सो हाम्रो क्लजसँग के आउँछ ही लुक्स एज इफ अथवा एज दो आउँछ सो ही लुक्स एज इफ ही नीड्स अ वाश त्यसपछि रादर एग्रेसिभको कुरा छ अब रादर एग्रेसिभमा he looks rather aggressive हैन एग्रेसिभ भनेको के हो त एड्जेक्टिभ हो a tramp he looks like a tramp ठीक छ सजिलो छ नि हैन हो यसरी जान्नु पर्यो के त भन्दाखेरि लुक सँग एड्जेक्टिभ लुक लाइक सँग नाउन लुक एज इफ सँग क्लज आउँछ ठीक छ ओके अब यस्तै गरी हामी अरु गरौँ हुन्छ म चाहिँ लेखेरै गर्छु है त यो चाहिँ मैले तपाईहरुले बुकमै हेर्नुस् भनेर अनुरोध गरे म यहाँ तल गर्छु है सर र गर्छु म त्यो लेख्दिन माथिको सर र म गर्छु ल ही नीड्स अ वाश भनेको क्लज आयो सो ही लुक्स एज इफ ही नीड्स अ वाश यस्तै गरी रादर एग्रेसिभ ही लुक्स rather aggressive हैन एग्रेसिभ भनेको के हो त एड्जेक्टिभ हो नि त सो एग्रेसिभ he looks rather aggressive tramp he looks like a tramp he looks like a tramp angry भनेपछि के हो एड्जेक्टिभ he looks angry त्यसपछि he is going to a fight भनेर भनेको छ he is going to start a fight भनेर भनेको छ त्यो भनेको क्लज भयो so he looks as though अथवा as if he looks as if he is going to start a fight है ओके सिमिलरली अर्को त्यहाँ मेसिनको कुरा थियो त्यसमा फर्स्टमा हेर्नुस् त टेरिबली कम्प्लिकेटेड भनेर भनेको छ अब यसको कुरा गरौँ अब टेरिबली कम्प्लिकेटेड भनेको के हो त हैन कम्प्लिकेटेड भनेको एड्जेक्टिभ हो सो इट लुक्स टेरिबली कम्प्लिकेटेड इट लुक्स टेरिबली कम्प्लिकेटेड सेकेन्डमा इट कस्ट अ लट भनेर भनेको छ अब त्यो भनेको क्लज भयो हैन इट लुक्स एज इफ it cost a lot it looks as if it cost a lot very elegant भनेर छ it looks very elegant similarly something from outer space है it looks like something from outer space it looks like something from outer space है ओके त्यसपछि हाम्रो लास्टमा छ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन भनेर छ भनेको क्लज हो सिम्पली हो त्यही भएर इट लुक्स एज इफ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन त्यसपछि अर्को पिक्चरमा छ हेर्नुस् त दुईजना केटा र केटी एकदमै रोमान्टिक टाइम स्पेन्ड गरिरहेका छन् हैन बोतलमा स्याम्पियन छ हातमा ग्लास छ हैन वाइन हो अथवा एनीथिङ अब भनेको लेखौँ अ हनीमुन कपल भनेर छ ठीक छ अब दे लुक लाइक अ हनीमुन कपल दे लुक लाइक किनकि नाउन हो लाइक अ हनीमुन कपल यस्तै गरी दे आर सेलिब्रेटिङ भनेर छ क्लज हो सो दे लुक एज इफ दे आर सेलिब्रेटिङ यसपछि दे आर इन लभ भनेर छ हेर्नुहोस् त कति राम्रो कुरा छ यो पनि क्लज भयो दे लुक एज इफ दे आर इन लभ त्यसपछि ह्याप्पी भनेको एड्जेक्टिभ सो लुक मात्रै आउने भयो दे लुक ह्याप्पी
अब लास्टमा छ दे ह्याभ जस्ट ह्याड सम गुड न्युज भनेर छ, त्यो पनि के भयो क्लज भयो. सो दे लुक एज इफ they have just had some good news. Some good news. ठिक छ, सजिलो छ नि है. ओके, अब जान्नु पर्यो कि यति कुरा जान्नु पर्यो. हेर्नुहोस् त, लुक प्लस एड्जेक्टिभ, लुक लाइक प्लस नाउन, लुक एज इफ अथवा लुक एज दो प्लस क्लज. यति कुरा जानेपछि कुन बेला प्रयोग गर्ने त आइहाल्छ. ठिक छ. अब त्यो भन्दा ठ्याक्कै तल हेर्नुहोस् त 2.2 मा ढिला नगरी अर्को पनि गरिहालौँ. लुक एज इफ र लुक एज दोको प्र्याक्टिस भनेर भनेको छ. एक्जाम्पल हेर्नुहोस् त है, तपाईँ मसँगै हुनुहुन्छ नि. ल मैले सुरु गरेँ है. You see a man lying on the ground in a pool of blood. He looks as if he has just been shot. अथवा he looks as though he is seriously wounded. ठिक छ. He looks as if र as though पछि चाहिँ हामीले क्लज लगाउनु पर्यो आफ्नो आफूले चाहेको. हुन्छ. ओके, तल हेर्नुहोस् टक अबाउट द पिपल बिलो इन द सेम वे. टक अबाउट द पास्ट, द प्रेजेन्ट एन्ड द फ्युचर भनेर भनेको छ. ठिक छ. अब 1 मा हेर्नुहोस् त, यु सी अ गर्ल स्ट्यान्डिङ अन द सीसोर स्टियरिङ इन्टु द वाटर. होइन, एउटा केटी चाहिँ उनी चाहिँ अब सीसोरमा उभिएर पानीमा निहालेर हेरिरहेको छिन्. ठिक छ. ओके, अब त्यसलाई तपाईँले के भन्नुहुन्छ त? सी लुक्स एज इफ नै लगाउनु, होइन, एज इफ एज दो भनेको एउटै हो. मैले सबैमा एज इफ नै लगाएँ. हुन्छ. सी लुक्स, सबैको तिनवटा गरौँ न. सी लुक्स एज इफ के त, उनले चाहिँ आफ्नो औँठी हराइन् अनि चाहिँ पानीमा छ कि भनेर हेर्दैछिन्. सी लुक्स एज इफ सी हेज लस्ट हर रिङ. ठिक छ. अथवा अब पानीमा के हुन्छ त, माछा हुन्छ, माछा नै हेरिरहेको होला नि. सी लुक्स एज इफ सी इज वाचिङ फिस. सी इज वाचिङ फिस. वाचिङ फिस. अथवा अब सिसोरमा बसिरहेकी छिन्, पानीमा हेरिरहेकी छिन् भनेदेखि चाहिँ अब उनले चाहिँ सी इज एबाउट टु कमिट सुसाइड पनि हुनसक्छ नि त. होइन, तपाईँले आफ्नो जे पनि आइडिया लेख्न सक्नुभयो. यो चाहिँ मैले मेरो ऱ्यान्डम आइडिया लेखेँ. सी लुक्स एज इफ सी इज अबाउट टु कमिट सुसाइड. सी इज अबाउट टु कमिट सुसाइड. हुन्छ. ओके, 2 मा हेर्नुहोस्, यु सी अ म्यान लाइङ अन द फ्लोर लाफिङ. होइन, तपाईँले देख्नुभयो एउटा मान्छे भुइँमा बसिरहेको छ, मजाले हाँसिरहेको छ भनेदेखि ऊ चाहिँ बौलाएको जस्तो छ. होइन, ही लुक्स एज इफ ही इज म्याड. ही इज म्याड. यस्तै गरी उसले चाहिँ एकदमै धेरै अल्कोहलिक ड्रिङ्क खाएर, होइन, बियर खाएर पुरै मातिएको जस्तो, होइन, अनि पुरै हाँसिरहेको छ. ही लुक्स एज इफ ही हेज ड्रङ्क बियर गरौँ, होइन, ही हेज ड्रङ्क बियर. यस्तै गरी अर्को एउटा आइडिया के हुन सक्ला त? ल मलाई यसो भन्नुहोस् त, के हुन सक्ला त भन्दाखेरि, ओके, ऊ चाहिँ कुनै नाटकमा जान लागेको छ अनि त्यसको लागि प्र्याक्टिस गर्दै होला. हु नोज, होइन. ही लुक्स एज इफ he is going to act on a play. 3 मा हेरौँ. अब 3 मा के छ? You see a woman whose clothes are soaked and she is sneezing. ठिक छ. उसको क्लोथ चाहिँ भिजेको छ र उनी चाहिँ हाच्छ्युङ गर्दैछिन्, होइन, उनको चाहिँ सिँगान आउँदैछ भनेदेखि के बुझ्नुहुन्छ त भन्दाखेरि उनी चाहिँ भर्खरै नुहाएकी होला नि. She looks as if she has just bathed. She has just bathed. यस्तै गरी, होइन, पानीमा चाहिँ भिजेर आएकी होलिन्. ठिक छ. She looks as if she is walking in the rain. She is walking in rain. अब लुगा भिजेको छ, स्निज पनि गर्दैछिन् भनेदेखि उनले चाहिँ आफ्नो लुगा she is about to change her clothes पनि भन्न सक्नुभयो नि त. She looks as if she is about to change her clothes.
ठिक छ ओके 4 मा हेरौँ you see a man lying underneath a car है अब मान्छे चाहिँ कारको भित्रपट्टि चाहिँ लडिरहेको छ हैन ओके लडिरहेको भन्दा पनि सुतिरहेको छ हैन छुपिरहेको छ भनौं न अब छुपेको भन्दाखेरि चाहिँ उ चाहिँ चोर होला नि त त्यही भएर पुलिसले लखटिरहेको होला र उ चाहिँ मुनि टक्क लुकिएको होला ओके he looks as if he is a thief he looks as if he is a thief अथवा हैन लुगा हेर्दाखेरि प्रिजनको जस्तो छ हैन त्यो कुन चाहिँ हुन्छ प्रिजनको ओरेन्ज कलरको हुन्छ नि त हैन ओके आई थिंक सो हैन मैले फिल्ममा देखेको रियल मान्छे त देखेको छैन मैले त्यही पनि उ चाहिँ जेलबाट भागेको जस्तो होला he looks as if उसको चाहिँ लुगा हेरेर मैले उसलाई उ चाहिँ त्यस्तै छ he looks as if he has escaped from a jail अथवा त्यहाँनेरि कारको मुनि लाई गरिरहेको छ भनेदेखि केही लुकाइरहेको होला पक्कै पनि he looks as if he is going to hide something ठीक छ अब हाम्रो फाइनल एउटा छ 5 मा के छ त हेर्नुस् you see someone climbing a window भनेर भनेको छ अब झ्याल चढिरहेको छ भनेदेखि पक्कै त चोर होला नि हैन बलगर होला ओके he looks as if he is a thief माथिकै कुरा भयो he looks as if he is a thief अब घरमा चढिरहेको छ भन्दैमा उ चाहिँ चोर नै हुन सक्ला त हैन घरको मान्छे हुन सक्ला अनि घरको चाबी चाहिँ हरायो होला भने भित्र त छिर्नु पर्यो झ्यालबाट छिर्न खोजिरहेको होला ओके he looks as if he has lost his key त्यसपछि अब हैन someone climbing through a window भनेर भनेको छ भनेपछि उ चाहिँ झ्याल क्लीन गरिरहेको पनि हुन सक्ला नि त हैन हो he looks as if he is about to clean his window भनौं न he is about to clean his window okay अब हेरौं तल now try these भनेर भनेको छ र 4 वटा दिएको छ you can hear people singing next door भनेर भनेको छ अब तपाईले चाहिँ नेक्स्ट डोरमा मान्छेहरु गीत गाइरहेको सुन्नुभयो के गीत भन्दाखेरि ह्यापी बर्थडे टु यु हैन त्यो गीत गाइरहेको सुन्नुभयो भनेको मतलब obviously तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि उनीहरु चाहिँ बर्थडे पार्टी सेलिब्रेट गरिरहेका छन् भनेर बुझ्नुहुन्छ नि त हो कि हैन हो नि है सो दे साउन्ड है अब चाहिँ हामीले के युज गर्नु पर्यो त म यहाँ पहिला लेख्छु है अब हामीले के युज गर्नु पर्यो त लुक एज इफ साउन्ड एज इफ हैन स्मेल एज इफ साउन्ड एज इफ हैन स्मेल एज इफ फील एज इफ अथवा फीज एज लाइक पनि हुन्छ है मैले इफ को मात्रै गरे यहाँनेरि टेस्ट एज इफ ठीक छ यस्तो सेन्टेन्स स्ट्रक्चर प्रयोग गर्नु पर्यो अब हियर भन्ने बित्तिकै साउन्ड हैन इयर को कुरा आउँछ सो मैले त्यसको गरे 6 दे साउन्ड as if they are celebrating a birthday party यस्तै गरी 7 मा when you open the door of your flat there is a strong smell of smoke भनेपछि स्मेल्स को कुरा गर्नु पर्यो स्मेल्स भनेपछि नोज भयो नि त सो तपाईले भन्नुहुन्छ कसैले चाहिँ चुरोट खाइरहेको भनेर भनौं न इट स्मेल्स एज इफ someone is smoking it smells as if someone is smoking it means when you touch your right index you notice it's sticky हैन कस्तो स्टिकी भयो स्टिकी फिल भयो भनौं न है it feels as if
कसैले चाहिँ त्यहाँ गम चिप्काएको जस्तो चाहिँ मलाई फिल भयो ठीक छ it feels as if someone has stuck gum against it someone has stuck gum against it यसपछि 9 मा when you drink a glass of water you realize it certainly isn't ordinary drinking water हैन तपाईले खाएपछि त्यो चाहिँ अलिकति अमिलो अलिकति हैन साल्टी नुनिलो जस्तो फिल गर्नुभयो it tastes as if it is a salty water हैन जीवन जल हालेको पानी होला अथवा नुन मात्रै हालेको it tastes as if it is salty water ठीक छ है यसरी तपाईले गर्न सक्नुहुन्छ हुन्छ ओके यो त भयो 9 सम्मको अब हामीले सबैभन्दा मुख्य जान्नुपर्ने कुरा के हो त एकदमै सजिलो छ म भन्छु तपाईहरु पनि पढ्नु होला है त लुकसँग के आउँछ ल भन्नुस् म यहाँ लेख्छु ओके लुकसँग के आउँछ भन्नुस् त मलाई जहिले पनि एडजेक्टिभ आउँछ एडजेक्टिभ भनेको के हो विशेषण को कस्तो छ हैन उसको विशेषता जनाउने रातो छ कि कालो छ कि राम्रो छ कि नराम्रो छ कि ब्युटीफुल छ कि अग्ली छ कि एनीथिङ है द वर्ड that describes state or quality of a noun अनि त्यसपछि look like आयो भने के त नाउन कोहीसँग है उ त यो जस्तो देखिन्छ यो त यो जस्तो देखिन्छ भन्नको लागि look like त्यसपछि look as if अथवा look as though सँग के आउँछ क्लज आउँछ है प्लस क्लज यति जान्नु भयो भने तपाईले केही चिन्ता हुँदैन यसमा है ओके र यति भन्दै यसमा केही नबुझ्नु भएको छ तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न सक्नुहुन्छ है ओके त्यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘀𝗁𝘂𝗀 पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को युनिट 13 गर्दै छौं मिनिङ इन्टु वर्ड्स को है ल सुरु गरौँ फर्स्ट मा छ 13.1 मा है लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ when अनि बी मा एड अनदर सेन्टेन्स बिगिनिङ विथ when सेइङ व्हाट यु डु नेक्स्ट भनेर भनेको छ है फर्स्ट मा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त when plus you plus verb 1 plus objective when you do something यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है you have र अर्को एउटा रुल छ यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb 3 plus subject यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन हामी गर्छौं ओके अब माथि 1 मा हेरौं त एराइभ बोर्डर सो पासपोर्ट तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनु हुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त हो अब हामीले when लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नु हुन्छ when you arrive at the border तपाईले पासपोर्ट देखाउनै पर्छ है you have to यो चाहिँ गर्नै पर्छ you have to show your passport र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead when you have यो रमाइलो छ है when you have shown your passport you can go ahead you can go ahead 2 water boil pour teapot भनेर भनेको छ है जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स और टी लिव्स भन्ने कुरा गरौँ है त when you
boil the water. You have to pour it into the teapot. अब टीपटमा हालिसकेपछिको कुरा गरौँ है त. When you have poured it into the teapot, you put some sugars in it. अथवा you put tea leaves in it. You put some sugar in it. भन्ने कुरा गरौँ. ठीक छ? अलिकति तल राखौँ. यहाँ लेख्ने ठाउँ भएन. ल 3 को हेरौँ त. 3 turn off light. त्यसपछि मात्रै change bulb. है त. फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ, त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ. ठीक छ? When you turn off the light, you have to change the bulb. र चेन्ज गरिसकेपछि you can turn the light on. है त. त्यो कुरा गरौँ. ल. When you चेन्ज गरिसक्नु भएपछि, when you have changed the bulb, you turn on the light. Okay. 4 turn on gas. त्यसपछि light the gas. त्यसपछि अब खाना पकाउने हो भने खाना, पानी तताउने हो भने पानी, हैन? तपाईले के को लागि बाल्नु भएको. फर्स्टमा when you turn on the gas, gas turn गरेपछि के गर्नै पर्छ त? त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ. You have to light the gas. र once you have light the gas, अब तपाईले खाना पकाउन सक्नुहुन्छ. When you have lit the gas, you can cook your food. Okay. यस्तै गरी 5 meet stranger, shake hands. है. अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ. ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त. यो दुईटा चाहिँ I will leave up to you. म मुखले मात्रै भन्छु है त. When you meet the stranger, you have to shake hands. र when you have shook hands, you introduce yourself. फर्स्टमा खानुहुन्छ, त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ. त्यसपछि लाइक you walk out of the hotel अथवा restaurant. Okay. When you eat meal, you have to pay the bill. अब when you have paid the bill, you come out from the hotel. Okay. अब यसपछि जाउँ. यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर. एकचोटि एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त. Cross the road, look both ways भनेर छ. A. You should look both ways before you cross the road. You shouldn't cross the road before अथवा until you have looked both ways. अर्को मा चाहिँ के त consequence के छ त? Otherwise you might get run over भनेर भनेको छ. अब यसलाई थोरै स्टडी गरौँ न है त. फर्स्टमा हेर्नुहोस् त. A मा you should सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईले चाहिँ काट्नु भन्दा अगाडि भनेको. यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरे भनेदेखि you should plus first work plus before plus
सेकेन्ड वर्क। ठीक छ, यसलाई स्ट्रक्चरमा लेख्दाखेरि। र हाम्रो बीमा के छ त भन्दाखेरि यु सुडन्ट क्रस द रोड बिफोर अर अन्टिल यु हेभ लुक्ड बोथ वेज। तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है। ठीक छ, यु सुडन्ट डु सेकेन्ड वर्क अन्टिल तिमीले पहिलो काम गरेको छैनौ। अन्टिल यु हेभ डन अथवा यु हेभ प्लस वर्ब 3 फर्स्ट वर्क है। ओके, थर्डको के छ त भन्दाखेरि लास्टको अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन। सब्जेक्ट प्लस माइट प्लस वर्ब 1 प्लस अब्जेक्ट। ठीक छ, ओके। वर्क इन थ्रीज भनेर भनेको छ। अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु, त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ। अब हामी तिनैजनाको काम एक्लैले गरौँ है त। से वाट अर्डर यु सुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द इक्जाम्पल। माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ। सिम्पली 1 वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा। फर्स्टमा त के गर्नु पर्यो, वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा। ओके, यसलाई गरौँ यो कलरमा। अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो। यु सुड, माई ब्याड, फर्स्टमा क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन। यु सुड क्लोज, फर्स्ट वर्ड क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन। ठीक छ, यसमा हेर्नुहोस् त यो क्लोज द क्यामेरा भनेको के छ त फर्स्ट वर्क छ, यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है। अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला। ओके, बी यु सुडन्ट पछि सेकेन्ड वर्क यु सुडन्ट वाइन्ड द फिल्म अन अन्टिल यु हेभ, अब वर्ब 3 प्लस हाम्रो फर्स्ट वर्क यु हेभ क्लोज्ड द क्यामेरा। नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त, अदरवाइज द फिल्म माइट गेट ड्यामेज। अदरवाइज द फिल्म might be damaged। ठीक छ, सजिलो छ, इजी छ। ओके, 2 हेरौँ न त। वाइन्ड द फिल्म अन बिफोर, सरी टेक द पिक्चर, मैले एन्सर नै भनिदिइहालेँ होइन। फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो, त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ। हुन्छ, ओके। अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क, त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो। हुन्छ, ल गरौँ न त। यु सुड वाइन्ड द फिल्म अन, बिफोर यु take a picture। ठीक छ, यो वाइन्ड द फिल्म भनेको फर्स्ट टास्क भयो, त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो। अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि, ए भयो। अब यु सुडन्ट प्लस सेकेन्ड टास्क यु सुडन्ट टेक अ पिक्चर बिफोर अथवा अन्टिल यु हेभ विन्ड को वर्ब 3 वार्न्ड द फिल्म अन। र यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको अदरवाइज यु माइट रुइन द पिक्चर। यु माइट प्लस वर्ब 1 यु माइट ruin the picture। You might ruin the picture भनेको छ।
ओके अब 3 को हेरौँ 3 मा के छ read the label was a blouse भनेर छ ठीक छ फर्स्टमा लेबल पढ्नु पर्यो कुनै पनि लाइक क्लोदिङको चाहिँ लेबलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या सो यु सुड रिड द लेबल फर्स्टमा लेबल रिड गर्नु पर्यो त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है ओके यु सुड रिड द लेबल before you wash a blouse त्यसपछि जबसम्म हामीले लेबल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन you shouldn't wash a blouse until you have read the label you shouldn't plus second task wash a blouse त्यसपछि until plus you have read the label okay otherwise you might damage it okay fourth one change the fuse turn off the mains first mark के गर्नु पर्यो त फर्स्टमा चाहिँ टर्न अफ द मेन्स त्यसपछि मात्रै चेन्ज अ फ्युज यो चाहिँ फर्स्ट टास्क भयो यो सेकेन्ड टास्क भयो ओके यो पनि गरिहालौँ यु सुड फर्स्टमा के गर्नु पर्यो त मेन्स टर्न अफ गर्नु पर्यो हामीले मेन स्विच भनेर भन्छौँ नि टर्न अफ द मेन्स बिफोर you change the fuse त्यसपछि B मा हामीले फ्युज चेन्ज गर्नु हुँदैन कहिलेसम्म जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म you shouldn't change the fuse until you have turned off the mains त्यसपछि अर्को लास्ट यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौँ फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्युज चेन्ज गर्न खोज्यौँ भने हामी के हुन्छ त भन्दाखेरि वी माइट गेट इलेक्ट्रिक्युटेड अथवा वी माइट गेट एन इलेक्ट्रिक सक otherwise you might get an electric shock ठीक छ देन अब गरौँ 5 नम्बरमा पे द बिल चेक इट ठीक छ फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो फर्स्टमा हामीले चेक गर्नु पर्यो ठिक छ कि छैन त्यसपछि मात्रै पे गर्ने हो सो चेक गर्ने फर्स्ट टास्क पे गर्ने सेकेन्ड टास्क गरौँ 5 फर्स्टमा चेक गर्नु पर्यो यु सुड चेक द बिल before you paid त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन you shouldn't pay the bill until you have checked it अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौँ भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि वी माइट पे मोर हैन वी माइट गेट चिटेड वी माइट पे मोर ठीक छ ओके अब 6 7 8 एज युजुअल तपाईको टास्क भयो 6 7 and 8 थोरै डिस्कस गरौँ न त है त bandage a wound
क्लिन इट भनेर भनेको छ फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने फर्स्टमा क्लिन गर्ने त्यसपछि मात्रै ब्यान्डेज लगाउने यु सुड क्लिन अ वुन्ड बिफोर यु ब्यान्डेज इट यु सुडन्ट ब्यान्डेज अ वुन्ड अन्टिल यु हेभ क्लिन्ड इट अब हामीले यो काम राइट अर्डरमा गरेनौँ भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है अदरवाइज यु माइट गेट एन इन्फेक्सन 7 लिसन टु द वेदर फोरकास्ट त्यसपछि गो सेलिङ फर्स्टमा के गर्नु पर्यो त अब वेदर फोरकास्ट सुन्नु पर्यो त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो फर्स्टमा वेदर फोरकास्टले के भन्छ त आज हावाहुरी आउँछ कि आउँदैन होइन पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो त्यसपछि मात्रै वी हेभ टु गो टु सेलिङ है त अब हेरौँ यु सुड लिसन टु वेदर फोरकास्ट बिफोर यु गो सेलिङ यु सुडन्ट गो सेलिङ अन्टिल यु हेभ लिसन टु वेदर फोरकास्ट अदरवाइज you might get into an accident. Okay. अब लास्ट वान एकदमै रमाइलो छ buy your girlfriend a ring ask her to marry you भनेर भनेको छ अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भाइयो किनकि तपाईँले चाहिँ होइन एज आई हेभ सिन इन मुभिज होइन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ होइन ओके त्यसको लागि चाहिँ यो फर्स्ट भयो यो सेकेन्ड भयो ठिक छ नत्र के त भन्दाखेरि अब तपाईँले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो रिङ किन्नु भएको छैन भनेदेखि अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईँले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त होइन हो त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज होइन म चाहिँ एउटा एन्सर दिन्छु यु सुड आस्क यर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ यु सुड नट बाई यर गर्लफ्रेन्ड अ रिङ अन्टिल यु हेभ आस्क्ड हर टु म्यारी यु अदरवाइज इट माइट गेट युजलेस है त फर्स्टमा चाहिँ आस्क गर्नु पर्यो त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन त्यही पनि मैले कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ ओके यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ अल द वर्ड्स बिलो डिस्क्राइब चेन्ज अफ स्टेट विच अफ देम आर युज्ड फर टकिङ अबाउट भनेर भनेको छ है त यसको बारेमा कुरा गरौँ चेन्ज इन साइज अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सप्यान्ड कन्ट्र्याक्ट त्यस्तै गरी स्ट्रेङ्थ त्यस्तै गरी स्ट्रेच अनि स्वेल है स्ट्रेच स्वेल त्यहाँ स्वेल ठ्याक्कै पुगेन मैले लेखिनँ पनि त्यसपछि सोलिड बिकमिङ लिक्विड लाइक के भनिन्छ त मेल्ट हुनु आइसक्रिम मेल्ट हुन्छ आइस मेल्ट हुन्छ अथवा यु क्यान से डिजल्भ हुनु लिक्विड्स बिकमिङ सोलिड यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु इभ्यापोरेट त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु कन्डेन्सेसन भनेर पढेका छौँ कन्डेन्स हुनु ठिक छ ओके अब हाम्रो लास्ट वान छ एकदमै रमाइलो छ है यो चाहिँ एकदमै सजिलो छ रमाइलो छ ओके माथिपट्टि सर्टेन वर्डहरू दिएको छ वर्बहरू दिएको छ अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त वाट ह्यापन्स वेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स वाट ह्यापन्स वेन यु लिभ अ पुलोभर इन हट वाटर जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि
लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नुभयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिनँ भने मात्रै इट सेट्स What happens when you leave a ball of water outside in the sun? के हुन्छ त तपाईँले घाममा एउटा बलमा पानी राख्नुभयो भने इट इभ्यापोरेट्स है हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ What happens when you leave a ball of water outside at द साउथ पोल साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नुभयो भने के हुन्छ त जम्छ अभियसली It freezes. What happens when you leave a bowl of hot water in front of a mirror? के हुन्छ त कहिले तपाईँले गरेर हेर्नु भएको छ भनेदेखि you will know. It condenses. है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन ए कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स What happens when you blow into a balloon? Obviously, it expands. It expands. What happens when you pour cold water onto hot metal भनेर भनेको छ के हुन्छ त when you put cold water onto hot metal it contracts है त्यो चाहिँ contract हुन्छ What happens when you leave rice in a bowl of water भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स है इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त फिल अ बोल विथ ब्लड एन्ड लिभ इट के हुन्छ त भन्दाखेरि इट कन्जेल्स भनेर छ कन्जेल भनेको चाहिँ सेमी सोलिड हुनु हो है तपाईँले इफ यु हेभ सिन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है भनेको इट कन्जेल्स भनेर भनेको ठिक छ ओके यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्सको क्लास 12 को एक्सर्साइज है त अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 8 गर्न जाँदैछौँ है त यदि बुक छ भने बुक पल्टाउनु होला बुक छैन भने पनि ठिकै छ मैले यहाँ एक्सर्साइजको स्क्यान गरेर लिएको छु यही हेर्न सकिन्छ है हामी यो भिडियोमा चाहिँ ठ्याक्कै इम्पोर्टेन्ट कुन छ त ग्रामर पोर्सनहरू के आउन सक्छ त त्यो मात्रै गर्छौँ है त ओके ल सुरु गरौँ फर्स्टमा छ 8.1 मा good and bad effects choose भनेर छ choose words from the list and write sentences which have been the same meaning as those below भनेर भनेको छ है अब यो 1 नम्बर हेरौँ त यसको जे मिनिङ छ त्यसलाई चाहिँ लेख्नु पर्यो के लगाएर त भन्दाखेरि यहाँ दिएको वर्डहरू छ यो वर्डहरू लगाएर लेख्नु पर्यो ठीक छ हेरौँ न त when they 1 नम्बर when they took the drug it was more difficult for them to think rationally भनेर भन्नु पर्यो अब ड्रगले उनीहरूलाई ऱ्यासनली थिङ्क गर्नको लागि गाह्रो बनायो भनेर हामीले एन्सरमा लेख्नु पर्यो अब कसरी लेख्ने होला त स्टार्टिङ दिएको छ द ड्रग मैले यहाँ तल लेखेँ द ड्रग के हुन्छ होला त भन्दाखेरि मेड इट मोर डिफिकल्ट त्यहाँनेरि मेक इट मोर डिफिकल्ट छ हामीले त पास्टमा गर्नु पर्यो नि त सो मेड इट मोर डिफिकल्ट द ड्रग मेड इट मोर डिफिकल्ट देम टु थिङ्क ऱ्यासनली ठिक छ बुझ्नुभयो
अब सेकेन्डको गरौँ अब एक दुईचोटि गर्न जाँदाखेरि गर्दै जाँदाखेरि त तपाईहरुलाई आइहाल्छ ओके 2 नम्बर when they took the drug they didn't worry about the future भनेर भनेको छ अब द ड्रग देखि सुरु गर्नु पर्यो उनीहरुले ड्रग लिएपछि उनीहरुले चाहिँ आफ्नो भविष्यको बारेमा चिन्ता गर्न छाडे हैन चिन्ता गरेनन् भनेपछि ड्रगले चाहिँ उनीहरुलाई चाहिँ रोक्यो भनेर चाहिँ कुरा गर्नु पर्यो फ्युचरको बारेमा चाहिँ वरी गर्नको लागि अब माथिबाट कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ वर्ब करेक्ट हुन्छ होला त भन्दाखेरि आई थिंक स्टप चाहिँ मोर एप्रोप्रिएट हुन्छ होला हेरौँ है त द ड्रग स्टप्ड पास्टमा लेख्नु पर्यो स्टप्ड देम टु वरी about the future भनेर लेखे 3 when they took the drug they were able to forget all their problems भनेर भनेको छ the drug ओके माथिबाट कुन वर्ड ठिक हुन्छ होला यसो हेर्नुस् त allow भन्दा I think enable is better है त the drug enabled them to forget all their problems. Similarly 4 when they took the drug they could relax and enjoy themselves more easily भनेपछि उनीहरुलाई चाहिँ इजी बनायो भनेपछि यहाँनेरि मेक इट इजियर छ हेर्नुस् त सजिलै हामीलाई दिएको छ भनेदेखि सुरु गर्नु पर्यो द ड्रग made it easier them to relax and enjoy themselves भनेर लेख्नु पर्यो themselves more easily you can add that too okay 5 although there was a shortage of food people still wanted to take the drug भनेर भनेको छ अब सर्टेज भए पनि है उनीहरुले चाहिँ ड्रग खान छोडेनन् भनेर भनेको छ सर्टेज भयो तर उनीहरु चाहिँ यहाँनेर यसो हेर्दाखेरि डिस्करेज भएनन् भन्ने कुरा गरौँ even the food shortage didn't discourage them from taking the drug. 6 number. Because of the economic crisis, the government had to take some device action भनेर भनेको छ अब the economic crisis forced the government to take some decisive action भनेर भन्नु पर्यो that is force. 7. After the new law was introduced, people still took the drug. The new law encouraged to take the drug even more. My bad, that is 8 number. And 7-1 नयाँ ल इन्ट्रोड्युस गरे पनि उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेपछि प्रिभेन्ट गरेन भन्ने कुरा गरौँ 7 नम्बर the new law didn't prevent them from taking the drug. 9. When the drug was exported, the islanders didn't have to work more than 1 day a week. भनेको छ अब हाम्रो के बाँकी छ त भन्दाखेरि एउटा सेभ बाँकी छ अर्को अलो बाँकी छ है त 9 exporting the drug saved the islander from having
to work more than 1 day a week. अब हाम्रो लास्टमा छ allow. Last one 10. When the dog was exported, they were able to sit in the sun all day long भनेर भनेको छ. This allowed them to sit in the sun all day long. That's it. है सजिलो छ. अब 8.4 मा छ course of action भनेर है. अब change the suggestions below using ought to, ought not to, might as well र there is no point in. फर्स्टमा यिनीहरूले भन्न खोजेको के हो त भन्ने कुरा हेरौँ है. रुल फर्स्टमा छ ought to. ought to भनेको के हो त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ है. it should be done भनेर भनेको हो. it should be done. यसको ठ्याक्कै उल्टो ought not to. not to आउने बित्तिकै यो चाहिँ गर्न हुन्न. it should not be done. it should not be done भनेर भनेको. यस्तै गरी might as well. might as well भनेको यो काम गर्दा चाहिँ राम्रो तर गरिरहनु चाहिँ कम्पल्सन छैन, गरिरहनु आवश्यक छैन है भनेर भनेको हो might as well ले. it is better to do. it is better to do but no compulsion. है आवश्यक छैन, गर्दा राम्रो नगर्दा नि ठिकै छ. हाम्रो लास्टमा छ there is no point in. there is no point in भनेको के होला त. यो चाहिँ यो काम गर्नु चाहिँ बेकार छ हैन. यसको कुनै पोइन्ट नै छैन, औचित्य नै छैन. it is useless to do. it is useless to do. ठीक छ. यति बुझेपछि थोरै अब यहाँ माथिको एक्जाम्पल हेरौँ. लेट्स नट टेक द लिफ्ट. he only lives on the first floor. अब फर्स्ट फ्लोरमा बस्छ भनेदेखि लिफ्ट चढेर जानुको कुनै महत्त्व छ त. लिफ्ट भन्दा बरु हिँडेर गए चाँडै पुगिन्छ नि त. सो यहाँनिर के भनेको छ त, there is no point in taking the lift. ठीक छ. अब लिफ्ट चढ्नुको कुनै महत्त्व नै छैन, औचित्य नै छैन. अब थोरै एकचोटि यसको रुल एउटा स्ट्रक्चर हेरौँ है त. जहिले पनि लेख्दाखेरि सब्जेक्ट प्लस ought to अथवा ought not to र might as well सँग verb 1 प्लस object लाग्छ है. र अर्को there is no point in सँग there is no point in सँग verb 4 प्लस object लाग्छ. हाम्रो माथि पनि के छ त, there is no point in taking है, verb 4 प्लस object लाग्छ. अब यति कुरा जानेपछि चाहिँ हामीले यो एक्सरसाइज गर्न सजिलो हुन्छ. ओके 1 हेरौँ त के भनेको रहेछ. 1 मा don't take a children to see that film, it will frighten them भनेर भनेको छ. त्यो फिल्म हेर्न नलगा आफ्नो छोराछोरी बच्चाबच्चीलाई. किन भन्दाखेरि त्यो फिल्म चाहिँ डर लाग्दो छ भनेपछि लग्न हुन्न है भनेको के हो त. हाम्रो यहाँनिर हेर्नुहोस् त ought not to भनेर भनेको हो. सो हामीले के भन्छौँ त, यो ought not to take your children to see that film. Similarly to let's not sell it, it's not worth anything anyway भनेर भनेको छ. यो नबेचौँ, यसको कुनै पनि भ्यालु छैन भनेपछि त यो बेच्दा पनि नबेच्दा पनि केही फरक पर्ने भयो त. यसको कुनै भ्यालु नै छैन, पैसा नै आउँदैन भनेपछि त इट इज युजलेस हो नि त. हो सो हामीले युजलेस कुरा भयो भने के भन्ने भनेको छ, देयर इज नो पोइन्ट इन. सो मैले लेखेँ देयर इज नो पोइन्ट इन. नो पोइन्ट इन पछि के आउँछ त, verb 4 आउँछ. नो पोइन्ट इन
selling it. There is no point in selling it. 3. Why don't we give it away? It's not worth anything anyway भनेर भनेको छ है। हामीले यो दिँदा हुँदैन, यसको त केही पनि भ्यालु नै छैन हैन, यसलाई चाहिँ अरु कसैलाई दिदिम भनेर भनेको छ। भनेपछि अब यसमा यो युजलेस त पक्कै हैन, तर इट इज बेटर टु डु इट, तर कुनै पनि कम्पल्सन छैन भन्ने कुरा गर्नुपर्छ यसमा। वी माइट एज वेल गिभ इट अवे। वी माइट as well give it away. 4. Don't ask him, he doesn't speak English. हेर्नुस् त उसलाई नसोधा, ऊ इङ्ग्लिस नै बोल्दैन हैन, उसले इङ्ग्लिसै नबुझेपछि उसलाई केही सोध्यो भने केही त्यसको रिजल्ट आउँछ त, आउँदैन नि, इट इज युजलेस। सो मैले के लगाउँछु, देयर इज नो पोइन्ट। There is no point in verb plus object, asking him. 5 number, why don't you take a pullover? You have got plenty of room in your case भनेर भनेको छ। सो अब किन पुल गर्दैनौ त भनेर भनेको छ हैन। सो अब पुल गरे राम्रो तर कम्पल्सन छैन भन्ने कुरा गरौँ। You might as well take a pullover. You might as well take a pullover. थोरै तल सार्दिउँ। ओके, यहाँ गरौँ 6। के भनेको छ, why don't you take a pullover? It might turn cold भनेर भनेको छ। भनेपछि तिमीले यो काम चाहिँ गर्नुपर्छ है, तिमीले अब पुलोभर चाहिँ लिनुपर्छ है भनेर भनेको छ। इट शुड बी डन भनेपछि ought to लगाऊ। You ought to take a pullover. Okay, 7 number र 8 number I will leave up to you है त, तर म भन्न चाहिँ भन्छु, let's not talk about it now. The children are listening भनेर भनेको छ हैन। चिल्ड्रेनहरुले सुनिरहेका छन्, अहिले कुरा नगरौँ भनेपछि अहिले कुरा गर्नु भएन, इट शुड नट बी डन भनेपछि के लगाउनु पर्यो त मलाई भन्नुस्, ought not to। अब यसलाई भन्नुस्, we ought not to talk about it now। इजी छ। ओके, 8 let's not argue about it, that won't solve the problem। अब यो कुरामा चाहिँ आर्ग्यु नगरौँ, यसले समस्याको समाधान दिँदैन भनेपछि अब आर्ग्यु गरेर केही काम छ त, आई डोन्ट थिंक सो, इट्स युजलेस हैन र, इट इज युजलेस टु डु। सो तपाईले के लगाउनुहुन्छ, देयर इज नो पोइन्ट इन आर्ग्युइङ अबाउट इट है त। ल यो दुईटा चाहिँ तपाईहरुले गर्नु होला र बिग्रियो भने देखि यु क्यान आस्क डाउन इन द कमेन्ट बिलो, हामी आन्सर दिइहाल्छौं। ओके, सिमिलरली अगाडि बढौं 8.5 मा, एडभाइजिङ अन अ चोइस। एकचोटि एक्जाम्पल स्टडी गरौँ अनि अगाडि बढौँ। एक्जाम्पल ए, shall we go by bus भनेर भनेको छ। ए ले, बी ले एन्सर दियो, no, there is no point in waiting for the bus, it's only a short distance। एकदमै छोटो डिस्टेन्स छ, बसलाई कुरिरहनुमा पोइन्ट नै छैन। अब there is no point in भनेको के हो, इट इज युजलेस टु डु इट भनेर भनेको हो नि त। अथवा नो, इट्स नट वर्थ वेटिङ फर द बस, तपाईले दुवै प्रयोग गर्न सक्नुहुन्छ। र सीले भन्यो यु माइट एज वेल वाक, उसले चाहिँ एउटा अल्टरनेट हैन के त अर्को एउटा चाहिँ यो चाहिँ गर है, व्हाट इज बेटर टु डु भनेर चाहिँ भन्यो। अब यसलाई मैले स्ट्रक्चरमा लेख्दाखेरि माथिकै स्ट्रक्चर हो, देयर इज नो पोइन्ट इन प्लस फर प्लस अब्जेक्ट प्लस यहाँनिर रिजन एउटा थप्छु है। ल मैले तल लेखेँ, सजिलो हुन्छ हैन, हतार छैन नि तपाईहरुलाई। ओके, आई डोन्ट थिंक सो, तपाईहरुलाई के हतार छ, मलाई पनि छैन। सो म यहाँ के लेख्छु त, देयर इज नो पोइन्ट इन, अथवा इट इज नट वर्थ
प्लस 𝗵4 प्लस अब्जेक्ट अनि रिजन हैन अब्जेक्टमा रिजन भनौं न र अर्को चाहिँ यु माइट एज वेल प्लस 𝗵1 प्लस व्हाट इज बेटर टु डु भनेर चाहिँ हामीले गर्नु पर्यो ओके लेट्स डु द एक्सरसाइज वर्क इन 3 भनेर भनेको छ हामी त दुई जना मात्रै छौं तपाई र म मात्रै त्यही पनि केही छैन हामी गरिहाल्छौं ल यस्तै माथिको जसरी गर्नु पर्यो 1 नम्बर 1 नम्बरमा डु यु थिंक आई शुड कीप ऑल these old clothes भनेर भनेको छ ए ले है ए ले भनेको त्यो भइहाल्यो मैले बी देखि लेखेँ अब बी ले भन्छ यो क्लोथहरु राख्नुमा चाहिँ केही महत्व छैन यो एकदम फोहोर भइसक्यो पुरानो भइसक्यो भनेर भन्नु पर्यो नो देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ पनि लेख्न सक्नुहुन्छ सेम थिङ देयर इज नो पोइन्ट इन keeping all these old clothes they are too dirty अथवा they are old भनेर पनि लेख्न सक्नुहुन्छ they are too dirty भनेपछि अब सी ले चाहिँ एउटा अल्टरनेट दिनु पर्यो might as well लगाएर yes you might as well recycle it अथवा give them to a beggar भनेर भनौं न give them to a beggar ठीक छ ओके सिमिलरली टु what shall we do with the money invest it भनेर भन्यो ए ले है अब बी ले अब अहिले इन्भेस्ट गर्नुमा चाहिँ वर्थ नै छैन इट इज युजलेस देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट किन भन्दाखेरि चाहिँ अहिले मार्केट एकदमै डाउन छ इट इज रिस्की भनेर भनौं न हुन्छ ओके नो देयर इज नो पोइन्ट इन investing it is risky र सी ले भन्छ yes you might as well अब अल्टरनेट एउटा कुनै बेटर उपाय उसलाई भन्नु पर्यो you might as well deposit it in the bank in the bank okay similarly 3 should I send this letter first class भनेर भनेको छ है अब फर्स्ट क्लास भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट लेटर छ अलि चाँडो चाहिँ पठाउने अनि त्यसलाई चाहिँ अलि के त एक्सपेन्सिभ लाग्ने चाहिँ फर्स्ट क्लास हो है त ओके अब बी ले भन्छ देयर इज नो पोइन्ट in sending this first class no there is no point in sending this letter first class किन भन्दाखेरि चाहिँ it is not so important अब सी ले भन्छ you might as well yes you might as well send it to the second class भनेर भन्न सकियो ठीक छ ओके अब 4 नम्बर हेरौं लेट्स गेट अ बिगर वाशिङ मेसिन भनेर भनेको छ अब ए ले भन्नु पर्यो देयर इज नो पोइन्ट हैन यो हामीले अलि ठुलो वाशिङ मेसिन लिएर आएर चाहिँ काम नै छैन किनकि यो एकदम एक्सपेन्सिभ छ हामीलाई चाहिदैन भन्ने कुरा गर्नु पर्यो नो देयर इज नो पोइन्ट इन गेटिङ अ बिगर one it is too expensive अब सी ले एउटा अल्टरनेट कुनै उसलाई चाहिँ उपाय भन्नु पर्यो yes
we अथवा you, same thing. We might as well get a smaller one. अलि सानो लिएर आए भइहाल्यो नि हैन, smaller one. Okay, 5 number. 5. Maybe we ought to keep some of this ice cream for Mary भनेर भनेको छ हैन. हामीले यो केही आइसक्रिम चाहिँ मेरीको लागि राख्दियौं भनेर भनेको छ है त. अब बीले भन्छ राख्दा कुनै पनि महत्त्व छैन, इट इज युजलेस हैन. देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ, देयर इज नो पोइन्ट इन किपिङ इट फर Mary. किन भन्दाखेरि ऊ चाहिँ बिरामी छ, सी वोन्ट कम. अब सीले भन्छ यस यो सबै हामी नै खाइदिउँ, हुँदैन, हुन्छ ल. वी माइट एज वेल eat them up. ल अब 6 र 7 I will leave up to you, गर्नु होला, तर हामी डिस्कस चाहिँ गर्छौं फेरि. 6. Do you think we should go to school today? भनेर भनेको छ. आज स्कुल जानुमा कुनै महत्त्व नै छैन किनकि आज सैटरडे हो, सैटरडे इज होलिडे. नो, देयर इज नो पोइन्ट इन गोइङ टु स्कुल टुडे, इट इज अ होलिडे टुडे. र सीले भन्छ हामी घुम्न जाउँ न त, सिनेमा हेर्न जाउँ न त भनेर. यस, वी माइट एज वेल गो टु सिनेमा. 7. I think I will make a bookcase भनेर भनेको छ. अब बुककेस बनाउनुमा चाहिँ देयर इज नो पोइन्ट. किन भन्दाखेरि चाहिँ मसँग एकदमै कम बुक छ. नो, देयर इज नो पोइन्ट इन मेकिङ अ बुककेस. यु हेभ अ फ्यु बुक्स भनेपछि सीले भन्छ बुककेस भन्दा एउटा टेबल नै बनाऊ न त. यु माइट एज वेल मेक अ टेबल भनेर यसरी भन्न सक्नुहुन्छ. ओके, द्याट लिड्स टु द एन्ड अफ दिस भिडियो है. यो भिडियोमा चाहिँ हामीले युनिट 8 को इम्पोर्टेन्ट एक्जामको भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुने क्वेसनहरू, ग्रामरहरू गऱ्यौँ बुकको है. अब यसरी नै हामीले सबै युनिटहरूको इम्पोर्टेन्ट ग्रामर सेक्सन गरेका छौँ. यु क्यान चेक देम आउट इन आवर प्लेलिस्ट है त. ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ. आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है. अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है. यहाँनिर देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु. कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो. ठीक छ. ओके, फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ. 25 पी आई थिङ्क इट्स पाउन्ड्स. अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ. भनेको 10 पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ. अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ. ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो. ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन. ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त. हो, अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त. माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ. अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ
टिन पिज भन्दा भनेर म कुरा गर्छु फ्रोजन पिज are nearly twice as expensive as tinned peas. यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि frozen peas cost about twice as much as माथि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा twice as much as tinned peas ठीक छ 2 मा के छ कटन सीड्स भनेर छ के छ त कटन सीड्स को चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सीड्स को चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ अब हेर्नुस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ नियरली कति त 10th अथवा 11th हैन 11th नै भनौं न हुन्छ ओके 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सीड्स भनेपछि कटन सीड्स are about अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ तर मैले कटन सीड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th as expensive as को कुरा गर्नु पर्यो कटन सीड्स are about an 11th as expensive as silk seeds ठीक छ र अब अर्को अगाडि silk seeds भनेर हेरौं silk seeds costs about अब चाहिँ 11th time about 11 times as much as cotton seeds है silk seeds चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ cotton seeds are about an 11th the price है माथिको जस्तै यो फर्स्ट को जस्तै an 11th the price of silk seeds ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुस् त ओलिभ ओइल को लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइल को चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके ओलिभ oil is about twice as expensive as corn oil यस्तै गरी olive oil costs about twice as much as corn oil यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ corn oil is about half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्स को चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्स को चाहिँ
£2.75 जति पर्दो रहेछ। अब £2.75 लाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त, सरी नियरली 3 टाइम्स, नियरली 3 टाइम्सको कुरा गरौँ। लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त। लेदर ग्लोभ्स are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज एबाउट है त। woolen gloves are about a third the price of leather gloves भनेर छ। ठिक छ, ओके। अब यो 5th one छ, यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ, तर म डिस्कस चाहिँ गर्छु है त। कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स, तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त, कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी। कलर टिभी कस्ट अबाउट 3 टाइम्स as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु। ठिक छ, ओके। देन अब अगाडि बढौँ 12.4 मा है, मेजरिङ अदर डिफरेन्सेस भनेर छ, जसमा Write the other nouns in the table भनेर भनेको छ। अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ, हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त, कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड। ओके, ठिक छ ल। अब हामी अगाडि बढौँ, यो है 12.6 मा छ। Now change these sentences below into comparative sentences using than अथवा र as है त, यो दुवै गरौँ। 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो, तर यो वर्ष अलि गाह्रो क्वेसन आयो। ठिक छ, भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो। The exam was tougher this year. पहिलाको भन्दा, than it usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु। This year the exam wasn't as easy as it usually is. Okay, second one too हैन, कलर चेन्ज गरेर लेखौँ न, मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न। 2. I had imagined my landlady would be in her 50s, but she turned out to be 30. है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब
घरको मालिक हैन, म चाहिँ भाडामा बस्छु, कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन। मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन, अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ, तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ, 30 एराउन्डमा हुनुहुँदो रहेछ। भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यङ्गर हुनुहुँदो रहेछ है, जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो। माई ल्यान्डलेडी है, फिमेललाई ल्यान्डलेडी, मेललाई ल्यान्डलर्ड भनेर भन्छ, इज younger than I had imagined her to be. I had imagined her to be. Her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त, मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर एज ओल्ड एजको कुरा गरौँ। माई ल्यान्डलेडी isn't as old as I have imagined her to be. I have imagined her to be. Her to be. Similarly, 3 मा his parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ, तर उसले गर्दैन। भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है, his parents would like him to work, his parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन, एज हार्ड एजको कुरा गरौँ। he doesn't work as hard as his parents would like him to do. 4 number, the washing machine makes a lot of noise, although it used to be fairly quiet. है, अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ, पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ। भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ। The washing machine is noisier than it used to be. र अर्को, पहिलाको जस्तो क्वाइट छैन, एज क्वाइट एजको कुरा गरौँ। The washing machine isn't as quiet as it used to be. Okay, and 5 number, you said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ, तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ। अब यसलाई ध्यान र एजको कुरा गरौँ है त। मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ ध्यान लगाएर। आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डु भनौँ न। आई इन्जोय द फिल्म लेस देन you said I would do. Okay. अब मैले इन्जोय गरिन, I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6.
I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है, उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे, तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा ध्यान लगाउँ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेर छ। ठीक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है, यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन, तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि she was much more furious than I had expected her to be. अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न। She was not as calm as I had expected her to be. 9. 50 people had been invited, but 80 came. हेर्नुहोस् त, 50 जनालाई मात्रै बोलाएको, 80 जना आएछन् भनेपछि धेरै जना आए, far more people आए हामीले इन्भाइट गरेको भन्दा। Far more people came than we had invited. अर्को people didn't come as few as we had invited. ठीक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है। यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है। यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने, र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ। तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त। त्यति भन्दै नबुझेको केही क्वेसन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठिक छ, ओके। फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ, 25 p आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टुजा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस
एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ टिन पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज टिन्ड पिस। यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as टिन्ड पिस। ठिक छ। टुमा के छ, कटन सिड्स भनेर छ। के छ त, कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त, 14 into 10 भनेको 140 हुन्छ, नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ। ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिड्स आर एबाउट एन 11th एज expensive as silk seeds। ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट, अब चाहिँ 11th टाइम, एबाउट 11 टाइम्स एज मच एज कटन सिड्स है। सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिड्स आर एबाउट एन 11th द प्राइस है, माथिको जस्तै यो फर्स्टको जस्तै एन 11th द प्राइस अफ सिल्क सिड्स। ठिक छ। ओके, यस्तै गरी अरू गरौँ। 3 मा के छ त हेर्नुहोस् त, ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99, लाइक दिस इज लाइक सेन्स है, लाइक पी भनेको चाहिँ सेन्स। ओके, यो पी भनेको चाहिँ पेन्स हो है, सिङ्गल युनिटलाई चाहिँ पेनी भन्छ, अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त। भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त होइन। भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो, हुन्छ। ओके, ओलिभ ओइल इज अबाउट ट्वाइस as expensive as corn oil। यस्तै गरी olive oil costs about twice as much as corn oil। यस्तै गरी corn oil चाहिँ आधा पर्छ ओलिभ ओइल भन्दा भन्ने कुरा गरौँ। कर्न ओइल इज अबाउट हाफ अफ द प्राइस अफ ओलिभ ओइल है। यो चाहिँ मैले माथिको एक्जाम्पल
आधारमा चाहिँ गरिराखेको छु। ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ उलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स 3 times about 3 times as much as woolen gloves र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen gloves are about a third the price of leather gloves भनेर छ ठीक छ ओके अब यो 5th one छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त कलर टिभी को कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभी को मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी कलर टिभी कस्ट अबाउट 3 टाइम्स as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौं 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Why the other nouns in the table भनेर भनेको छ अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस वाइड विड्थ थिकनेस कतिको बाक्लो छ त थिकनेस लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट फास्ट केसँग रिलेट हुन्छ स्पिड ओके ठीक छ ल अब हामी अगाडि बढौं यो है 12.6 मा छ Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ 1 The exam is not usually very difficult but this year it was quite tough है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेशन आयो ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year पहिलाको भन्दा than it usually is यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु this year the exam wasn't as easy as it usually is okay second one too हैन कलर चेन्ज गरेर लेखौं न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौं न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेल ल्यान्डलेडी मेल ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had
मैले सोचेको भन्दा चाहिँ भनेर एज ओल्ड एजको कुरा गरौँ माई ल्यान्डलेडी isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly, 3 मा his parents would like him to work hard but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन एज हार्ड एजको कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number. The washing machine makes a lot of noise, although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन एज क्वाइट एजको कुरा गरौँ The washing machine isn't as quiet as it used to be. Okay, and 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ अब यसलाई ध्यान र एजको कुरा गरौँ है त मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ ध्यान लगाएर I enjoy the film less than you said I would do भनौँ न I enjoy the film less than you said I would do. Okay. अब मैले इन्जोय गरिन I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है अब यसलाई गरौँ मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न much work today as I have
Hoped to do. Hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त 7 They could have helped me a lot, but in fact they hardly helped me at all. है उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है एकदमै कम हेल्प गरे भनेर भनौँ फर्स्टमा ध्यान लगाउँ दे helped me far less than they could have done यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन् they didn't help me as much as they could have done उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन् they could have done भनेर छ ठीक छ ओके अब 8 र 9 छ as usual I will leave this last 2 to you है यो चाहिँ गर्नु होला र एक्चुअली म भन्छु एक्चुअली डिस्कस चाहिँ गरौँ न है 8 I hadn't expected her to be very angry but in fact she was absolutely furious मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन तर उनी त एकदमै रिसाएकी रहेछिन् absolutely furious भनेपछि she was much more furious than I had expected her to be अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न she was not as calm as I had expected her to be 9 50 people had been invited but 80 came हेर्नुस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरै जना आए far more people आए हामीले इन्भाइट गरेको भन्दा far more people came than we had invited अर्को people didn't come as few as we had invited ठीक छ people didn't come as few as we had invited भनेर भन्न सकियो है यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौं है यो भयो हाम्रो युनिट 2 को है कम्पेरिजन गर्ने र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौं तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ हेर्न सक्नुहुन्छ है त त्यति भन्दै नबुझेको केही क्वेशन छ केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस
नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्दैछौँ। युनिट 5 है, ड्युरेसन भनेर छ, जसको टपिकको नाम है। पेज नम्बर 21 र 22 को आज हामी यो भिडियोमा गर्छौँ। तपाईसँग बुक छ भनेदेखि तपाईँले चाहिँ बुक पल्टाउन सक्नुहुन्छ है, र सँगसँगै गर्न पनि सक्नुहुन्छ है, तपाईँलाई पनि सजिलो हुन्छ। ओके, ल पेज नम्बर 21 को हेरौँ। 1 मा हाउ लङ भनेर भनिएको छ है। Ask these people question with how long. Write the answer using the word in brackets भनेर भनेको छ। 1 गरेको छ, एकचोटि हेरौँ न त। Tim telephoned his father this morning. ब्र्याकेटमा 5 minutes. How long did you speak to him for? Tim, I spoke to him for about 5 minutes. यस्तै गरी 2 देखि हामी गरौँ। ओके, 2 मा Jane wrote an essay last night. अनि 2 hours भनेर भनेको छ। तपाईले सोध्नु भयो, मैले यु गरेँ है त, युलाई वाइ गरेँ। हाउ लङ डिड यु स्पेन्ड टु राइट एसे? हाउ लङ डिड यु स्पेन्ड टु राइट एसे? अब जेनले भनिन्, I spent 2 hours. I spent 2 hours to write an essay last night. Similarly, 3 मा हेरौँ। Tony plays golf. कति त 4 वर्ष भएछ। अब तपाईले भन्नुभयो, How long did you play golf for? अथवा golf मात्र लेख्नुहुन्छ। के त भन्दाखेरि अब टोनीले रिप्लाई दिन्छ, I played golf for 4 years. I played golf for 4 years. 4 मा William doesn't play the guitar anymore. कति भएछ त? 2 वर्ष भएछ भन्दाखेरि अब तपाईले सोध्नुहुन्छ, How long did he play the guitar? भन्दाखेरि अब विलियमले आन्सर दिन्छ, I played it for 2 years. मैले 2 वर्ष चाहिँ बजाएँ हैन, अहिले म बजाउँदिन हैन। डजन्ट प्ले द गिटार एनिमोर, 2 years भनेर भनेको छ। I played it for 2 years. Similarly, 5 मा हेरौँ। Cindy is going away on holiday. कतिको लागि? 3 weeks को लागि। अब तपाईले सोध्नु पर्यो, How long are you going away on holiday? How long are you going away on holiday? भनेर भन्नुभयो। अब सिन्डीले भन्छ कतिको लागि त? 3 weeks को लागि। I will be away है। अब will को कुरा छ, is going away हो नि त। I will be away on holiday for 3 weeks. For 3 weeks. Similarly, 7 मा Shrill slept well last night. कति घण्टा सुतिसिन् त? 10 घण्टा सुतिसिन् हैन। स्लेप्ट पनि एकदमै राम्रोसँग। ओके, ठीक छ। अब मैले त 6 को गर्ने बिर्सिरहेँ। ल ठिकै छ, 7 को गरेर हामी 6 मा आउँला, नो प्रब्लम है त। ओके, 7 तपाईले सोध्नुभयो, How long did you sleep last night? अब उनले भनिन्, I slept for 10 hours last night. Shrille, I slept for 10 hours last night.
ठिक छ। अब चाहिँ 6 को गरौँ। एलेनोर रेगुलरली फ्लाइज टु अमेरिका 7 आवर्स भनेर भनेको रहेछ हैन। अब तपाईले सोध्नु भयो कति समय लाग्छ त अमेरिका पुग्नको लागि भनेर। हाउ long does it take to fly to अमेरिका भनेर सोध्नु भयो। अब के त इलेनोरले एन्सर दियो, it takes 7 hours to fly to America. It takes 7 hours to fly to America. Similarly, अब चाहिँ 8. Lisa has a cold. है कति भयो त 3 दिन भएछ। अब तपाईले सोध्नु भयो how long have you had a cold भनेर सोध्नु भयो। अब लिजाले रिप्लाई दिन 3 दिन भयो। I have had a cold for 3 days. I have had a cold for 3 days. Similarly, 9 मा हेरौँ, Mandy is going to drive to the coast this afternoon. भनेपछि 2 घण्टा लाग्दो रहेछ कोस्टसम्म पुग्नको लागि। ओके, तपाईले सोध्नु भयो how long are you going to drive in the coast this afternoon? How long will it take पनि भन्न सक्नुहुन्छ। How long will it take you to drive to coast? How long will it take to drive to the coast? अब म्यान्डीले भन्छ it will take me 2 hours to drive to the coast. ओके, र हाम्रो फाइनली छ नेक्स्ट पेजमा हेर्नुस् त। तपाईले पेज टर्न गर्नुहोस्, पेज नम्बर 22 मा 10 मा। जोन डजन्ट लिभ इन इङ्ल्यान्ड एनिमोर। कति भएछ त 6 महिना भइसकेछ उसले चाहिँ इङ्ल्यान्ड छोडेको। ओके, ल हाउ लङ हैव यू बीन अवे फ्रम इङ्ल्यान्ड। अब तपाईले सोध्नु भयो हाउ लङ have you been away from England? अब जोनले भन्छ I have been away from England for last 6 months भनेर भन्छ। ठिक छ, हो यसरी हामीले गर्न सक्यौँ। यसमा खासै केही पनि गाह्रो छैन। तपाईले क्वेशन सोध्नुहुन्छ र त्यसको एन्सर हामीले एप्रोप्रिएट रूपमा त्यो माथिको टेम्प्लेट अनुसार दिनु पर्यो हैन। अब यस्तै गरी तल हेर्नुस् त 2 मा टाइम एक्सप्रेसन्स भनेर भनेको छ है। अब त्यसमा हामीले ल कता सरी है त, मैले यस्तो गरेर त्यही पुर्याएँ। ल यो त अगाडिकै पो भयो त है। ल सर्दा नि सर्दैन। ल मैले नेक्स्ट पेज सिकालेँ नि त है, कताबाट सिकाल्ने। ओके यहाँबाट म गर्छु हाम्रो 2 नम्बरको टाइम एक्सप्रेसन्स भनेर छ। fill the gaps in the sentences below with for, in, until अथवा by भनेर छ है त। म सबै सेन्टेन्स लेख्दिनँ, म ठ्याक्कै 1 2 3 4 गरी लेख्छु अनि ठ्याक्कै त्यो प्रिपोजिसन मात्रै लेख्छु है त। हुन्छ, ओके 1 मा हेरौँ के छ त। She studied medicine ... the age of 25. उनले कहिलेसम्म
उनले कहिलेसम्म पढिन् त भन्दाखेरि she studied medicine until the age of 25. Until the age of 25. 2. They got the lunch ready. कहिलेसम्म उनीहरूले लन्च रेडी पारिसकेका थिए त by 12:30. He learned to swim the 6 weeks. उसले कहिलेसम्म स्विम गर्न सिकिसकेको थियो त in 6 weeks. They lived in Newcastle until 1973. My father ran a bookshop कति वर्षको लागि त for 2 years. We did all our housework in couple of hours. Similarly, I finished my homework मैले supper time भन्दा अगाडि सकाइसकेको थिएँ by supper time. यस्तै गरी अब अर्को के छ त 8 मा I finished sorry मैले फेरि तलको माथिको तल गरेको क्या हो ओके तल we did some housework हामीले कति समय गर्यौं त for couple of hours. Okay. 9. We discussed politics कहिलेसम्म त भन्दाखेरि until 3 in the morning. हैन बिहानको 3 नबजुन्जेलसम्मको लागि हामीले डिस्कस गर्यौं until 3 in the morning. 10. They reached the top of the mountain in 4 hours. I borrowed a neighbor's power drill for a few days. He got all the letters typed by 4 o'clock. The concert was over by 9:30. He saved up to $200 by Easter. I studied French for 5 years. She became a qualified physiotherapist in 12 months. I dug the garden in couple of hours. He stayed in bed until bedtime. ठीक छ ल हामीले यसरी गर्न सक्छौं है अब यो त भयो हामीले पेज नम्बर 21 र 22 को गर्यौं दुईटा 21 मा हाउ लङ भनेर क्वेशन र आन्सर छ र 2 मा टाइम एक्सप्रेसन भनेर चाहिँ छ है इन फर until by है यो चाहिँ अलिकति एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ कस्तो ठाउँमा युज गर्ने भनेर र यसको हामीले उता स्टुडेन्ट बुकमा पनि एक्सरसाइज गरेका छौं त्यो तपाईले हेर्नु भयो भने तपाईलाई यसमा पनि केही समस्या हुँदैन भन्ने लाग्छ र केही भइहाल्यो भने पनि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ र हाम्रो यो हाम्रो के प्रिपोजिसनको युजको बारेमा हाम्रो नेपाल अनलाइन स्कुलकै इंग्लिशको प्लेलिस्टमा चाहिँ युजेस अफ प्रिपोजिसन भनेर सबै हामीले गरेका छौं त्यो भिडियोहरु पनि हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘀𝗁𝘂 पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स गर्दै छौं मिनिङ इन्टु वर्ड्स को वर्कबुक है यदि तपाईसँग बुक छ भने देखिन पेज नम्बर 17 पढ्नु होला जसमा युनिट 4 छ एटिट्युड्स एन्ड रिएक्सन्स है ल 2 मा हेर्नुस् त इफ देयर इज वन थिङ भनेर भनिएको छ त्यसमा व्हाट माइट कोलिन से इन दिस सिचुएशन्स बिलो बिगिन इफ देयर इज वन थिङ भनेर भनिएको छ अब 1 मा के छ त समवन सिंगिङ इन बाथ इट्स गेटिङ अन कोलिन्स नर्भ भनेर भनिएको छ भनेपछि अब तल हेर्नुस् इफ देयर इज वन थिङ दैट गेट्स अन माई नर्भ इट्स पीपल हु सिङ इन द बाथ हैन हो यस्तै गरेर अब हामीले नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 18 देखि त्यहाँ दिएको छ अब त्यसको बारेमा कुरा गर्नु पर्यो इफ देयर इज वन थिङ लगाएर हुन्छ ओके सुरु गरौँ 2 को 2 देखि नै छ है someone's laughing at Colin it's infuriating him भनेर भनेपछि if there is one thing that infuriates me if there is one thing
that infuriates me. It's people who laughed at me. It's people who laugh at me. Similarly, 3 मा हेर्नुस्, someone's taken Colin's pen without asking. He is angry, हैन? उसको पेन चाहिँ कसैले नसोधिकन लगेछ, उ चाहिँ अब एकदमै रिसाइरहेको छ भनेदेखि उसले के भन्छ त? If there is one thing that makes me angry, if there's one thing that makes me angry, it's people who take my pen without asking. मलाई नसोधिकन लग्यो भने मलाई चाहिँ एकदमै रिस उठ्छ भनेर कोलिनले भन्छ। 4 मा हेर्नुस्, it's after midnight and the people next door are playing loud music. Colin objects to it. हैन? अब रातिको 12-1 बजेको छ, छिमेकीले चाहिँ एकदमै ठुलो स्वरमा चाहिँ म्युजिक बजायो। अब त्यसमा त कोलिनले अब्जेक्ट गर्ने नै भयो भनेदेखि if there's one thing that makes me object, that makes me to object, it's people playing loud music after midnight. Midnight पछि चाहिँ हैन ठुलो स्वरमा चाहिँ आवाज गरेको छ, म सहनै सक्दिन, म चाहिँ त्यसमा अब्जेक्ट गर्छु, विरोध गर्छु भनेर भनिएको छ। 5 someone just spat in the street. Colin is offended. अब कोलिन के गर्यो भने अफेन्ड हुँदो रहेछ त भन्दाखेरि कसैले चाहिँ सडकमा थुक्यो भनेदेखि भन्दाखेरि if there is one thing that makes me offend, it's people spitting in the street. 6 मा Colin's just seen someone with purple and green hair. He can't stand this. हेर्नुस् त, अब कोलिनले कसैलाई देख्यो जसको चाहिँ कपाल चाहिँ पर्पल र हरियो कलरको थियो हैन? यो चाहिँ उसले देखिसक्दैन, स्ट्यान्ड नै गर्दैन भनेदेखि उसले भन्छ if there's one thing that can't stand me, if there's one thing that can't stand me, it's people who see someone who have purple and green hair भने पनि हुन्छ। It's people who have green and purple hair। ठीक छ, यसरी हामीले गर्न सक्छौं। अब त्यसकै तल पेज नम्बर 18 मा हेर्नुस् त, 3 मा भनेको छ the way भनेर। The way, write 3 sentences showing your attitude to each of the following using the way भनेर भनेको छ। 1 मा स्पोर्ट्स कमेन्टेटर है, अनि ब्र्याकेटमा हामीलाई दिएको छ लाइकको, मैले ठ्याक्कै त्यही दिएको पढे। I like the way sport commentators give you the player's background. अब annoy को कुरा, one thing that annoys me about them is the way they shout too much. What I can't stand about them is the way they talk अथवा anything. अब उनीहरूको बारेमा कुरा गर्नु पर्यो। ठीक छ, अब अरु हेरौं। 2 मा प्यारेन्ट्स को बारेमा, प्यारेन्ट्स को चाहिँ अब्जेक्ट टु एप्रिशिएट र अपसेट को कुरा छ, हुन्छ ल यसको कुरा गरौं। फर्स्ट मा त प्यारेन्ट्स ओके, फर्स्ट मा के छ, अब्जेक्ट टु भनेको छ।
हो। अब यसमा I dislike the way they object to my decision. They object to my decision. I dislike the way they object to my decision. One thing that I appreciate about them is the way they care me. One thing that I appreciate about them is the way they care me. Is the way that they care me. सीमा अब अपसेट. अब प्यारेन्ट्सको के कुराले चाहिँ तपाईलाई अपसेट गराउँछ त. अब माथिको स्ट्रक्चर हेर्नुस् त. what makes me upset about them is the way, मैले माथिकै स्ट्रक्चर प्रयोग गरेँ, is the way they change the decision towards us. They change the decision towards us. है, ठीक छ. ओके. यस्तै गरी अब अरु हेरौँ. 3 मा छ सबकिपर्स भनेर छ है. अब सबकिपरको बारेमा के छ त ब्र्याकेटमा डिसलाइक छ, लाइक छ, इरिटेट छ. अब सबकिपरको बारेमा के चाहिँ तपाईलाई मन पर्छ, के मन पर्दैन हैन, र उनीहरुको कुन बानीले चाहिँ तपाईलाई इरिटेट गराउँछ भन्ने कुरा गर्नु पर्यो. अब I dislike the way the shopkeepers try to cheat us. The shopkeepers try to cheat us. I dislike the way the shopkeepers try to cheat us. Bima, one thing I like about them is the way they motivate us. अनि अब के कुराले चाहिँ तपाईलाई इरिटेट गर्छ त भन्दाखेरि मलाई चाहिँ अब सबकिपरले चाहिँ केही कुरा चाहिँ बाइ गर्नको लागि फोर्स गर्यो, कल गर्यो भनेदेखि चाहिँ मलाई चाहिँ एकदमै इरिटेट लाग्छ. व्हाट मेक्स, मैले अगाडिको स्ट्रक्चर फलो गरेँ. व्हाट मेक्स मी इरिटेट about them is the way they force me to buy something. The way they force me to buy something. है, यो चाहिँ इरिटेटको भयो. यस्तै गरी के छ त 4 मा क्याट्सको बारेमा छ. क्याट्सको बारेमा के चाहिँ तपाईले लभ गर्नुहुन्छ हैन, अर्को चाहिँ इन्ट्रेस्ट तपाईको छ र अर्को चाहिँ हेट छ है. अब फर्स्टमा लभको कुरा गरौँ हैन. ओके, के कुराको मलाई चाहिँ माया लाग्छ हैन, एकदमै मन पर्छको कुरा गरौँ हैन. द वे दे वक हैन, नामै त क्याट वक भनेर भन्छ नि हैन. ओके, आई लभ द वे दे वक. उनीहरुको चालै एकदमै राम्रो हुन्छ, मलाई चाहिँ त्यो मन पर्छ. बी. अब इन्ट्रेस्टको कुरा छ. अब क्याटको एकदमै इन्ट्रेस्टिङ कुरा के हो त भनेर भन्दाखेरि चाहिँ के होला त भन्दाखेरि उनीहरु चाहिँ एकदमै फुत्त जम्प हान्छ नि त हैन, एकदमै नपत्याउँदो पाराले. one thing I get interested about them is the way they jump from one place to another. अब हेटको कुरा. What I hate about them is the way they sleep गरौँ न, अथवा they look. What I hate about them is the way
दे स्लिप अथवा दे लुक गरौँ न हैन मलाई पार्टिकुलरली उनीहरू कस्तो देखिन्छ त्यसमा हेड त छैन तर अबसमा के गरौँ भएर मैले लुक नै राख्ने हुन्छ ओके व्हाट आई हेट अबाउट देम इज द वे दे लुक ल यो त भयो हाम्रो के त 3 को द वे को कुरा अब गरौँ एकदमै इम्पोर्टेन्ट रमाइलो कुरा 4 मा हेर्नुस् त क्यारेक्टर डेफिनेसन्स भनेर छ है ठ्याक्कै त्यसको तलपट्टि पेज नम्बर 19 मा मलाई 1 मिनेट दिनुस् है ल ओके माई पेन इज नट वर्किङ किन भन्दाखेरि आई थिंक इट्स ब्याट्री इज डाउन तर हैन अब लाइक अहिले चाहिँ काम गरे फेरि है यो टेक्निकल कुरा कहिलेकाहीँ यस्तै हो ओके 4 मा हेर्नुस् क्यारेक्टर डेफिनेसन क्यारेक्टर डेफिनेसन्स भनेर छ जसमा छ व्हाट वुड यु एक्सपेक्ट द फलोइङ टाइप्स अफ पिपल टु डु राइट डेफिनेसन्स भनेर छ है त अब हामीले डेफिनेसन लेख्नु पर्यो त्यहाँ दिएको मान्छे चाहिँ कस्तो हो त भन्दाखेरि 1 मा के छ त अ कन्सिडरेट पर्सन इज समवन हु इज केयरफुल नट टु हर्ट देयर फिलिङ्स भनेर छ ठिक छ अब यस्तै गरी अब अरु गरौँ है 2 मा छ एन अनरिलायबल पर्सन भनेको कस्तो मान्छे हो त जसले चाहिँ जसमा चाहिँ हामीले भरोसा गर्न सक्दैनौँ हैन एन अनरिलायबल पर्सन इज समवन के त someone whom you can't trust easily 3 मा a stingy person भनेको के हो त एकदमै लोभी हैन मक्खीचुस भन्छ नि हैन अब मक्खीचुस चाहिँ कसरी आएको रे भन्दाखेरि हैन कहानी चाहिँ म भनिहालौँ एउटा मान्छे थियो रे चिया पसलमा चिया खाँदै थियो रे चियामा चाहिँ अब झिङ्गा पर्यो रे हैन अब झिङ्गा त अब परेपछि त खान नहुने हो नि त तर त्यो मान्छेले के गर्यो रे भन्दाखेरि चाहिँ चियाको झिङ्गा झिक्यो रे अनि झिङ्गामा भएको चिया चुस्यो रे अनि झिङ्गा चाहिँ फाल्यो रे अनि देन हिट ड्रिङ्क्स द टी त्यसै भएर चाहिँ मक्खी चुसाएको रे भनेर कता मैले सुनेको हैन लाइक द्याट स्टिङ्गी पर्सन भनेको के हो त हाम्रो उता स्टुडेन्ट बुकमा हेर्ने हो भने त्यही नै छ के छ त नेभर बाइज यु अ ड्रिङ्क भनेर छ अब मैले पनि यहाँनिर त्यही नै गरेँ अ स्टिङ्गी पर्सन इज समवन हु डजन्ट बाई यु अ ड्रिङ्क एकदमै ग्रिडी है हु डजन्ट बाई यु अ ड्रिङ्क Similarly, 4 मा a thick-skinned person है a skinned person. A thick-skinned person is someone who is insensitive to blame है जसलाई चाहिँ केही ब्लेम लगाए पनि उसलाई चाहिँ मतलब नहुने who is insensitive to blame thick-skinned person who is insensitive to blame 5 a vain person तपाईले हाम्रो यो अर्को स्टुडेन्ट बुकको तपाईले भिडियो हेर्नु भएको छ भने र तपाईलाई वेन पर्सन भनेको थाहा छ भने त के हो त वेन पर्सन भनेको जसले चाहिँ आफ्नो बारेमा चाहिँ एकदमै राम्रो ओपिनियन राख्छ इट्स someone who has a high opinion of himself 6 a skeptical person को कुरा छ skeptical person भनेको कस्तो मान्छे हो त भन्नुस् त तपाईले जे भन्नुहोस् उसले चाहिँ पत्याउँदैन अनि चाहिँ के हुन्छ त skeptical भनेर भन्छ त्यस्तो मान्छेलाई a skeptical person is someone who doubts जसले तपाईलाई डाउट गर्छ जे भने पनि
who doubts what you will tell him. What you will tell him. 7 मा an optimistic person भनेर छ. optimistic person भनेको के हो त भन्दाखेरि जसले चाहिँ भविष्यमा राम्रो हुन्छ, भविष्यको लागि बेटर होप गर्छ भनेदेखि चाहिँ त्यस्तो मान्छेलाई के भन्छ त optimistic person भन्छ. Optimistic person is someone who always hopes for better things. Who always hopes for better things. Better things. ठिक छ ल. यस्तै गरी हामीले यसको अर्को भिडियोमा जुन चाहिँ स्टुडेन्ट बुकको भिडियोमा 20 वटा छ, तपाईको बुकमा पनि छ. त्यसको चाहिँ के हो भनेर जजिङ क्यारेक्टर्स भनेर भनेका थियौँ है त. ल तपाईले त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ र यसमा हामीले 3टा एक्सरसाइज गर्यौं र यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ. भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, किप लर्निङ. 𝘊𝗃. पिस. नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी युनिट 3 है मिनिङ इन्टु वर्ड्सको क्लास 12 को वर्कबुक गर्दै छौं. पेज नम्बर 13, 14 र 15 को है हुन्छ. ल तपाईहरुसँग पनि बुक छ भनेदेखि पेज नम्बर 13 पल्टाउनु होला र 1 मा छ प्रिभियस इभेन्ट्स भनेर है. ल मैले त्यो गर्न चाहे. Complete the following sentences using the past perfect tense भनेर भनेको छ. अब past perfect tense को स्ट्रक्चर थाहा छ नि है सबैजनालाई. के हो त ल मलाई भन्नुस् त. सब्जेक्ट प्लस had प्लस verb 3 प्लस object हो है. ओके ल बुक पनि ठ्याक्कै अगाडि राखेर हेर्नु होला है. ओके 1 मा छ. मैले अगाडिको चाहिँ लेखिन, म पछाडिको ठ्याक्कै अन्डरलाइन गरेको पार्ट मात्रै लेख्छु है त. I apologize to him for all the inconvenience I had caused. भन्ने 1 को भयो है. I had caused. I had caused. Similarly 2 देखि हामी गरौँ. I took back to the library all the books मैले अब लाइब्रेरीबाट लिएको बुकलाई के भन्छु त मैले बरो गरेको भन्छु नि त हो. I took back to the library all the books I had borrowed. I had borrowed हैन, उधारो लिएको भनेको जस्तै. 3 I was thoroughly ashamed of the stupid mistake I had made. Stupid mistake I had made. 4 On the application form I had to list all the school म पहिला पढेको अथवा अटेन्ड गरेको, स्टडी गरेको. I had studied अथवा I had attended. 5 I couldn't decide whether to apply for the job I had left. I had left. 6 He couldn't pay back the money मैले दिएको मनी उसले मलाई पे गर्न सकेन. I had lent अथवा I had given पनि भन्न सक्नुहुन्छ. ओके 7 7 मा के छ त. I complained to the examiner about the mark I had scored. हैन, मैले स्कोर गरेको मार्क्समा चाहिँ मैले एक्जामिनरलाई कम्प्लेन गरेँ. I had scored 8 I wanted to show her the present I had bought. I had bought मैले किनेको प्रेजेन्ट उनलाई चाहिँ मैले देखाउन चाहे. 9 I threw away the pieces of the vase. मैले जुन चाहिँ ब्रेक गरेको थिएँ हैन, त्यसको चाहिँ मैले सबै पिसेसहरु थ्रो गरेँ. I threw away the pieces of the vase I had broken. I had broken. ठिक छ. यो त भयो प्रिभियस एक्टिभिटीज. अब यस्तै गरी अर्को प्रिभियस एक्टिभिटी छ नेक्स्ट पेजमा हेर्नुस् त. पेज नम्बर 14 मा. पेज नम्बर 14 मा प्रिभियस एक्टिभिटीज भनेर छ 3 मा. अब त्यसको गरौँ हुन्छ. ओके add 3 sentences about the following people explaining what they had possibly been doing.
है उनीहरूले चाहिँ के गरिरहेको होला नि त पोसिबली है त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नु पर्यो के युज गर्नु पर्यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस कि त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सब्जेक्ट प्लस ह्याड प्लस बीन प्लस वर्ब फोर प्लस सब्जेक्ट हामीलाई स्ट्रक्चर थाहा छँदैछ यसकै बेसिसमा भएर चाहिँ गर्नु पर्यो 1 नम्बर हेर्नुहोस् त दुईटा गरिदिएको छ ज्याक्स आइज वेयर अल रेड He had been peeling onions. He had been watching TV for 10 hours. He had been studying whole night. ठिक छ यस्तै गरी हामी अरु गरौँ 2 नम्बरदेखि गरौँ एन्जेला वाज आउट अफ ब्रेथ अब किन होला त भनेर भन्दाखेरि चाहिँ सी ह्याड बीन रनिङ फर 2 hours. She had been running for 2 hours. अथवा उसलाई चाहिँ उ चाहिँ आस्माबाट चाहिँ सफर भइरहेकी छिन् she has been suffering from asthma. She had been suffering from asthma. See अब अर्को भनेको चाहिँ उ चाहिँ बिहानभरि एक्सरसाइज गरिरहेको थिइन् she had been exercising for the whole morning यस्तै गरी अब 3 को हेरौँ 3 मा के छ त Peter was covered in dirt हैन उ चाहिँ डटले चाहिँ छोपिएको थियो कभर भएको थियो हैन भनेदेखि के त पास्ट पर्फेक्ट कन्टिन्युअस लगाउनु पर्यो he had been sweeping the whole house the whole house यस्तै गरी he had been playing in dirt हैन उ चाहिँ डटमै खेलिरहेको थियो भनेदेखि त अफ कोर्स उ चाहिँ के त डटमै कभर हुने भयो सीमा हेरौँ के त भन्दाखेरि he had been working in the field हैन बर्खा महिनामा उ चाहिँ अब खेतबारीमा काम गरिरहँदाखेरि त हैन डट लाग्ने भयो he had been working in the field ठीक छ सजिलो छ ल यस्तै गरी 4 मा Sheila felt very cold किन भन्दाखेरि चाहिँ अब हामी कुरा गरौँ ए मा उनी चाहिँ पानीमा रुजेर आएकी थिइन् हैन walking in the rain she had been walking in rain अर्को चाहिँ अब कोल्ड कुन बेला हुन्छ त ज्वरो आएको बेला पनि कोल्ड हुन्छ हैन जाडो हुन्छ she had been suffering from fever अर्को भनेको के होला त स्विमिङ गर्यो भने पनि हैन अनि जाडो महिनामा चाहिँ अलि थिन कपडा लगायो भने पनि एनीथिङ she had been swimming for 3 hours ठीक छ सब्जेक्ट प्लस had प्लस been प्लस for प्लस सब्जेक्ट अब 5 मा छ मागिल कुड्ने स्ट्यान्ड अप स्ट्रेट भनेर भनेको छ उ चाहिँ सिधा उभिन सक्दैन किन त भनेर भन्दाखेरि he had been suffering from stomach ache he had been suffering from stomach ache यस्तै गरी उ चाहिँ जिममा एकदमै धेरै एक्सरसाइज गरिरहेको थियो he had been exercising a lot in the gym
यस्तै गरी हिजोदेखि होइन अस्तिदेखि केही पनि खाएको छैन भनेदेखि त अहिले सिधा उभिन सक्छ त सक्दैन नि ही ह्याड नट बिन इटिङ anything since yesterday ठिक छ यो हामीले यसरी कुरा गर्न सक्छौं पास्ट पर्फेक्ट कन्टिन्युअस को प्रयोग गरेर ठिक छ अब ढिला नगरी नेक्स्ट पेजमा जाउँ पेज नम्बर 15 मा 4 मा छ रिलेटिभ क्लजेस भनेर तपाईले पनि हेरिराख्नु भएको होला भन्ने म आशा गर्दछु जोइन द फलोइङ सेन्टेन्सेस टुगेदर युजिङ अ नन डिफाइनिङ रिलेटिभ क्लज भनेर भनेको छ ठीक छ 1 मा फाइनली ब्राउन अनि ब्र्याकेटमा वेल्स had been sharing an office with him decided to retire finally Brown with whom Wells had been sharing an office decided to retire हो यस्तै गरी हामीले with whom who which हैन त्यस्तै गरी अरु whom where यस्तो प्रयोग गरेर चाहिँ हामीले जोड्नु पर्यो हुन्छ ओके अब 2 देखि हामी गरौँ 2 मा Mrs. Aldrich she was married with 2 children never recovered consciousness अब गरौँ Mrs. Aldrich who was married 2 children with 2 children never recovered consciousness Okay. 3. The old house the family had lived in it for 300 years was finally sold. The old house which the family had lived for 300 years was finally sold. The old house in which अथवा which the family had lived for 300 years was finally sold. 4. Mary noticed that he was wearing her ring. She had lost it 5 years before. ठीक छ अब के त मेरी नोटिसेस अब मेरीले चाहिँ कति वर्ष 5 वर्ष अगाडि चाहिँ उसको औँठी हराएकी रहेछन् र त्यही नै औँठी चाहिँ उसले चाहिँ हातमा लगाइरहेको रहेछ Mary notices that he was wearing her ring which she had lost 5 years before. 5 मा nobody liked the eldest son. Old Lord Banbury had left all his money to him. भनेपछि nobody liked the eldest son to whom old Lord के छ त old Lord Banbury had left all his money to him. Okay.
6 मा he became quite fond of Brixton prison. He had spent so much of his life there. भनेपछि he was quite fond of Brixton prison, जहाँ के त where आउने भयो नि त Brixton prison भनेपछि where he had spent so much of his life. He was quite fond of Brixton prison where he had spent so much of his life. 7. He became quite यो बस ओके अब 8 यहाँ कता नम्बरिङ मिस्टेक भयो 2 3 कि मैले एउटा कता छोड्दै ओके मैले एउटा तलको माथिको तल गरेछु ओके यो भयो 7 को मैले 6 नम्बर गरिन छु ओके 6 नम्बर हेरौँ त he proudly showed me his house. He had paid हैन कति 100,000 pounds for it भनेर भनेको छ अब he proudly showed me round his house जसको लागि for which he had paid 100,000 pounds. He proudly showed me round his house for which he had paid कति त भन्दाखेरि 100,000 pounds है यो ई जस्तो भयो मैले पाउन्ड्स को सिम्बल लेखेको है ओके 8 मा Harold, she had always been in love with him, finally asked her to marry him. Harold, to whom she had always been in love with. Harold, to whom she had always been in love with, finally asked her to marry him. हाम्रो अब लास्टमा छ Godfrey. His parents had been in the theater, decided to become an actor himself. उसको प्यारेन्ट्स चाहिँ थिएटरमा हुनुहुँदो रहेछ र ऊ पनि एक्टर बन्ने डिसाइड गर्यो Godfrey, whose parents had been in theater, decided to become an actor himself. Godfrey, whose parents had been in the theater, decided to become an actor himself. ठीक छ है ल यसरी हामीले गर्यौं ओके उता पनि रहेछ त पेज नम्बर 16 मा हेर्नुस् त 10 नम्बर In 1948 he was still a student then he joined a conservative party भनेर भनेको छ है In 1948 जब ऊ स्टिल स्टुडेन्ट थियो ऊ चाहिँ कन्जर्भेटिभ पार्टीमा जोइन भयो हैन जब भनेपछि when को कुरा गरौँ In 1948 जब ऊ स्टुडेन्ट थियो when he was still a student then he joined the conservative party ओके ल यसरी हामीले गर्यौं के त भनेर भन्दाखेरि रिलेटिभ क्लज को यो भयो 4 नम्बर र प्रिभियस एक्टिभिटीज को के त भन्दाखेरि दुईटा 1 र 3 को गर्यौं है ल अब यसमा तपाईले केही नबुझ्नु भएको छ मैले केही बुझाउन सकिन भनेदेखि तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ फोन नम्बर हाम्रो डिस्क्रिप्सनमा दिएको छ त्यो नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है र
अब यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी मिनिङ इन्टु वर्ड्सको क्लास 12 को वर्कबुकको गर्दैछौँ। एक्सर्साइज 1, 2 र 3 है। मैले 3 लेख्न बिर्सेछु। 1, 2, 3 पेज नम्बर 9, 10 एन्ड 11 को हामी एक्सर्साइज गर्दैछौँ। हुन्छ, ओके। 1 मा हेर्नुहोस् त, तपाईँसँग बुक छ भनेदेखि बुक पल्टाउनुहोस्। वर्कबुकमा है, पेज नम्बर 9 मा 1 मा हेर्नुहोस्, जजिङ फ्रम एपियरेन्स भनेर छ। ठिक छ, जसमा छ What do the appearances of the people below suggest to you? Write 3 sentences for each picture, one which look plus adjective, 2 with look as if अथवा as though लगाएर गर्नु पर्यो। हुन्छ, अब यसमा जान्नु पर्यो कि त मुख्य कुरा भन्दाखेरि लुकसँग जहिले पनि एड्जेक्टिभ, त्यसपछि लुक एज इफ र लुक एज दोसँग जहिले पनि क्लज आउँछ भनेर जान्नु पर्यो। हाम्रो फर्स्ट पिक्चरमा यो छ। अब यो पिक्चर हेरेर तपाईँले के बुझ्नुहुन्छ त, ल मलाई भन्नुहोस् त है। यो पिक्चर हेरेर तपाईँले उनीहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हो भनेर बुझ्नुहुन्छ होला। अर्को भनेको उनीहरू चाहिँ एङ्ग्री छन्, हो कि होइन, एङ्ग्री छन् कि छैनन्। त्यसपछि चाहिँ दे आर हस्बेन्ड एन्ड वाइफ होइन, अथवा झगडा गर्न जाँदैछन् भनेर बुझ्नुहुन्छ होला। ओके, त्यसकै बारेमा लेखौँ यहाँनिर है। मैले यो पिक्चर नम्बर 1 को गरेँ। ए, दे लुक भेरी एङ्ग्री है, दुवैजना एङ्ग्री देखिन्छन्। दे लुक भेरी एङ्ग्री। अब क्वेसनमा भनेको छ एउटा चाहिँ लुक लगाएर, अरू चाहिँ लुक एज इफ अथवा लुक एज दो लगाएर, यस्तै कुरा छ। हुन्छ, ल बीमा हेरौँ। यसो हेर्दाखेरि उनीहरू झगडा गर्न जाँदैछन् जस्तो छ। दे लुक एज इफ they are going to fight. They are going to fight. अनि अर्को एउटा के पनि छ त हाम्रो उता स्टुडेन्ट बुकमा पढेको मा लुक लाइकसँग चाहिँ के आउँछ, नाउन आउँछ। लुक लाइकको पनि लगाउँ न, हुन्छ। दे लुक लाइक हस्बेन्ड एन्ड वाइफ। दे लुक लाइक हस्बेन्ड एन्ड वाइफ है, ठिक छ। लुक लाइकसँग चाहिँ जहिले पनि नाउन आउँछ। ओके, अब हाम्रो सेकेन्ड पिक्चर छ, हेर्नुहोस् त, मैले यहाँनिर पनि देखाएँ। एउटा मान्छे छ, गाडीबाट टक्क निक्लिएको छ, पछाडि ड्राइभरले ढोका खोलिएको छ, सुट कोट लगाएको छ होइन। त्यसपछि मुखमा सिगार छ होइन, एकदमै हेर्दाखेरि रिच बोस बिजनेसम्यान जस्तो देखिन्छ। ठिक छ, अब उसको बारेमा कुरा गरौँ। ही लुक्स भेरी रिच। He looks very rich है, रिच भनेको के हो, एड्जेक्टिभ। त्यसपछि he looks as if, अब एज इफ पछि के आउँछ, क्लज आउँछ। एज इफ ही इज अ बोस होइन, ऊ चाहिँ कुनै अफिस बिजनेसको बोस जस्तो छ, अथवा ऊ चाहिँ मिटिङ एटेन्ड गर्न जाँदैछ जस्तो पनि देखिन्छ। he looks as if he is going to attend a meeting. He is going to attend a meeting. पढ्न सक्नुहुन्छ। ठिक छ, 3टा गऱ्यौँ। अब 3 नम्बरमा हेर्नुहोस् त, एउटा महिला छिन्, ऊ चाहिँ एकदमै निराश छिन् होइन, रोहिरहेको जस्तो, एकदमै स्याड छिन्, एकदमै अपसेट छिन्। अब उसको बारेमा कुरा गरौँ है। ओके, she looks as if she is upset. She looks as if she is upset. अथवा उसको डिभोर्स भएको होला। She looks as if she has divorced. अथवा she looks as though she is crying. अथवा she looks very sad. She looks very sad अथवा अपसेट को कुरा माथि गरौँ। she looks very sad को कुरा गरौँ। अब नेक्स्ट पेजमा पल्टौँ त, अर्को एउटा पिक्चर दिएको छ, त्यसमा हेर्नुहोस् त, 2 जना महिला र पुरुष छन् हैन, उनीहरू चाहिँ बाटोमा हिँडिरहेको छन्। केटाले ह्याट लगाएको छ, बोटाई लगाएको छ, केटीले गाउन लगाएको छिन् हैन। अब उनीहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हुन् जस्तो छ हैन, अनि दे आर ह्याभिङ अ गुड टाइम अर दे आर ह्याभिङ हनीमुन होला
or they are returning from party होला anything है अब उनीहरुको बारेमा कुरा गरौं they look as they are married they look as if they are married अथवा पार्टीबाट रिटर्न भइरहेको जस्तो they look as if they are returning from a party यस्तै गरी सीमा छ they are happy हैन हो they look happy है happy भनेको एडजेक्टिभ भयो they look happy मात्रै पनि गर्न सक्नुहुन्छ है यो त भयो look as if र look as though को कुरा ठीक छ अब हेरौं पेज नम्बर 9 के सरी पेज नम्बर 10 को 2 मा हेर्नुस् त आइडेन्टिफाइङ विथ लाइक भनेको छ कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक साउन्ड स्मेल फील टेस्ट अनि लाइक भनेको छ 1 मा surely he is not a manual worker किन भन्दाखेरि चाहिँ he looks like a businessman to me है he look like पछि जहिले पनि नाउन आउँछ है he looks like a businessman to me है सुट लगाएको छ टाई लगाएको छ भनेदेखि म्यानुअल वर्कर होला त हैन नि है अब उ चाहिँ बिजनेसम्यान जस्तो देखिन्छ ओके त्यस्तै गरी अरु हामी गरौं अब यसको 2 नम्बर नै देखि है आर यु श्योर दिस इज अ टी भनेर भन्छ किन भन्दाखेरि यो त मलाई कफी जस्तो टेस्ट छ त हैन इट टेस्ट लाइक अ कफी टु मी हैन तपाई चाहिँ कुनै चिया पसलमा गएर चिया मगाउनु भयो तर तपाईलाई चाहिँ चिया भनेर कफी ल्याएर दियो अनि तपाईले सोध्नु भयो आर यु श्योर दिस इज अ टी इट टेस्ट लाइक अ कफी टु मी है लाइक हाम्रो यो टेस्ट अनि लाइक को कुरा गरौँ किनकि टेस्ट गर्ने कुरा छ नि त है ओके सिमिलरली अर्को हेरौं 3 मा आई वन्डर हु रोट दैट म्युजिक किन भन्दाखेरि त त्यो त ठ्याक्कै हरिबहादुरको जस्तो स्वर छ त हैन इट साउन्ड्स लाइक हरिबहादुर टु मी हरिबहादुरको जस्तो छ त ओके 4 मा हेर्नुस् त he's got a foreign accent भनेपछि त he sounds like a foreigner to me he sounds like a foreigner to me similarly 5 मा this materials very soft हैन यो त कुनै फाइबर जस्तो छ अथवा स्पोन्ज जस्तो छ it feels like sponge to me अथवा fiber cloth to me 6 मा हेरौं what's that you are cooking किन भन्दाखेरि त त्यो त चिकनको जस्तो स्मेल आइरहेको छ हैन मिट जस्तो स्मेल आइरहेको छ त it smells like chicken to me similarly 7 मा हेर्नुस् they have got very similar faces भनेपछि ट्विन हो जस्तो छ त they look like twin to me यस्तै गरी 8 मा हेर्नु this isn't real leather isn't it हैन यो त एकदमै सिन्थेटिक लेदर जस्तो छ रियल लेदर हैन it looks like synthetic leather to me similarly 9 मा हेर्नुस् I've got something in my shoes हैन त्यो त ढुङ्गा जस्तो छ पेबल जस्तो छ it feels like
payable to me. It feels like payable to me. 10 मा I don't think you made this cake yourself. मलाई लाग्छ यो केक तिमीले आफै बनाएको होइन. किन भन्दाखेरि यो त ठ्याक्क बेकरको केक जस्तै छ त. It tastes like the bakers to me. The bakers to me. ठिक छ. ओके. अब ढिलो नगरी पेज नम्बर 11 को पनि सुरु गरिहालौँ. तपाईले पेज टर्न गर्नुहोस्. पेज नम्बर 11 मा के छ त? इम्प्रेसन्स भनेर छ सिम. ठीक छ. ठ्याक्कै तपाईले त्यहाँ यो कुरा देख्नुहुन्छ है. ल मैले यो कुरा ठ्याक्कै पढेँ. The police have found a man unconscious. They don't know who he is, but they have some ideas about him from the evidence below. Say what impressions the police have about the man using SIM. है हामीले सिम लगाएर चाहिँ पुलिसले के सोचिरहेको छ त्यो मान्छेको बारेमा भन्नु पर्यो. He is blonde and his clothes have Swedish labels. He is well dressed and is wearing an expensive ring. He has nicotine stains on his fingers and some old scars on his face. He is well built and his hands are very rough. He has a used plane ticket from Amsterdam in his pocket dated 4 days ago. He was found in the middle of a park with a nasty wound at the back of his head. भनेर भनेको छ. अब तलपट्टि हेर्नुस् त के दिएको छ त भन्दाखेरि he seems to be a heavy smoker. अब उसको बारेमा चाहिँ एजम्पसन गर्नु पर्यो. उसको इम्प्रेसनलाई हामीले डिस्क्राइब गर्नु पर्यो. ठीक छ. अब 2 मा दिएको छ he doesn't seem to have been robbed. किनकि नाइस ड्रेस छ हैन, एक्सपेन्सिभ रिङ छ. अब ड्रप भएको छैन. सिमिलरली अरु कुरा हेरौँ. 3 मा हेरौँ त के त भन्दाखेरि अब सिम लगाउँ. अब उसको चाहिँ ब्याक अफ द हेडमा चाहिँ नास्टी वुन्ड छ भनेदेखि केही हेभी रडले हानेको जस्तो छ. He seems to be hit with a heavy rod on the back of his head. यसपछि अर्को चाहिँ he seems to be wounded. हैन, उसलाई चोटपटक घाउ लागेको जस्तो छ. He seems to be wounded. 5 मा हेरौँ. उसको चाहिँ धेरै दुश्मनहरू जस्तो छ हैन. He seems to have a lot of enemies. अब उसको पकेटमा चाहिँ एम्स्टर्डमबाट 4 दिन अगाडि आएको चाहिँ टिकट छ हैन. एयरप्लेन टिकट छ भनेपछि उ चाहिँ एम्स्टर्डमबाट आएको हुन्छ हैन. He seems to have come from Amsterdam. यसपछि उ चाहिँ एकदमै रिच पर्सन जस्तो देखिन्छ. He seems to be a rich person. 7 नलेखी मैले 8 लेखेको छु. ओके 7 भयो. 8 मा अब उ चाहिँ एकदमै डेन्जरस प्लेसमा काम गर्छ जस्तो छ हैन. He seems to work in dangerous places. Okay, 9 फाइनल्ली मा उ चाहिँ एकदमै ट्राभल गरिरहन्छ जस्तो छ. He seems to have been traveling a lot. यस्तै गरी 4 नम्बरको नि गरौँ न हैन. त्यो भन्दा तलको मैले यहाँ माथि लेख्न चाहिँ लेखिन. 4 नम्बरको पनि गर्दै हालौँ. हुन्छ. फिजिकल एपियरेन्स भनेर छ 4 नम्बरमा. ठीक छ. Physical appearance. Look in the mirror and write a description of yourself. Talk briefly about your height, weight and build and describe your face in detail. भनेर भनेको छ. हुन्छ. ल आफ्नो चाहिँ ऐना अगाडि राख्नुस् अनि हामीले अब आफ्नै बारेमा कुरा गरौँ. हुन्छ. ओके.
ल मैले लेखेँ है त I am in my mid-20s. I am कति त 5 feet 9 inches tall. मेरो वेटको कुरा गर्नु पर्दाखेरि my weight is like 76 kg. त्यसपछि I have got lovely straight black hair. I have got lovely हैन आफ्नो कपालको बारेमा तारिफ गरौँ न हैन I have lovely got straight black hair. त्यसपछि I am slim and slightly built अब आँखाको कुरा गरौँ I have small भन्दाखेरि big गरौँ न I have big dark eyes and a fair complexion त्यसपछि I've got an oval face त्यसपछि I have got thin eyebrows यस्तै गरी straight nose full lips tips भएछ full lips and double chin है यस्तै गरी तपाईले आफ्नो बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ अरु कुरा I've got oily face हैन त्यसैको कारणले because of that I've got some pimples in my face यस्तै गरेर कुरा गर्न सक्नुहुन्छ आफ्नो बारेमा फिजिकल एपियरेन्सको कुरा यो भयो है मैले चाहिँ यति मात्रै गरे ठीक छ यो त भयो हामीले गर्यौ पेज नम्बर 9 10 11 को एक्सरसाइज है र यसमा तपाईले केही बुझ्नु भएको छैन यसमा गाह्रो सारो अप्ठ्यारो केही छ भने देखि हामीलाई भन्न सक्नुहुनेछ त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Surya. Peace. नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ आज हामी क्लास 12 को युनिट 12 गर्दै छौं कम्पेरिजन है अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है यहाँनेरि देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु कम्पेयर द प्राइसेस अफ द थिंग्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो ठीक छ ओके फर्स्टमा छ 3 पिसको 1 हेर्नुस् त 25 पाउन्ड्स पर्दो रहेछ 25 p आई थिंक इट्स पाउन्ड्स अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ फ्रोजन पिस चाहिँ महँगो रहेछ अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ ठ्याक्कै हेर्नुस् त 25 टु जा कति हो त 50 हो ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ हैन ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त माथि तपाईले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु फ्रोजन पिस आर नियरली ट्वाइस एज expensive as tinned peas यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन peas cost about twice as much as माथि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा twice as much as tinned peas ठीक छ 2 मा
2 मा के छ कटन सिड्स भनेर छ के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ अब हेर्नुस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ नियरली कति त 10th अथवा 11th हैन 11th नै भनौं न हुन्छ ओके 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरु भनेपछि cotton seeds are about अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एज को कुरा गर्नु पर्यो कटन सिड्स आर अबाउट एन 11th एज expensive as silk seeds ठीक छ र अब अर्को अगाडि silk seeds भनेर हेरौं silk seeds costs about अब चाहिँ 11th time about 11 times as much as cotton seeds है सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ कटन सिड्स are about an 11th the price है माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk seeds ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुस् त ओलिभ ओइल को लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइल को चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक p भनेको चाहिँ सेन्स ओके यो p भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके Olive oil is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी कर्न ओइल चाहिँ आधा पर्छ ओलिभ ओइल भन्दा भन्ने कुरा गरौँ कर्न ओइल इज अबाउट half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्स को चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्स को चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ अब 2 पाउन्ड 75 सेन्ट्स लाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स को कुरा गरौँ लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त leather gloves are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times
3 times as much as woolen globes. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen globes are about a third the price of leather globes भनेर छ ठीक छ ओके अब यो 5th one छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त कलर टिभी को कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभी को मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी कलर टिभी कस्ट अबाउट 3 टाइम्स as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौं 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Write the other nouns in the table भनेर भनेको छ अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस डीप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट वाइड विड्थ थिकनेस कतिको बाक्लो छ त थिकनेस लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट फास्ट केसँग रिलेट हुन्छ स्पीड ओके ठीक छ ल अब हामी अगाडि बढौं यो है 12.6 मा छ Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ 1 The exam is not usually very difficult but this year it was quite tough है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेशन आयो ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year पहिलाको भन्दा than it usually is यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु this year the exam wasn't as easy as it usually is okay second one too हैन कलर चेन्ज गरेर लेखौं न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौं न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ my landlady
My landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Her to be. Similarly, 3. 3 मा his parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. Harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन एज हार्ड एजको कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number. The washing machine makes a lot of noise, although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन as quiet as को कुरा गरौँ The washing machine isn't as quiet as it used to be. Okay. And 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ अब यसलाई ध्यान र एजको कुरा गरौँ है त मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ ध्यान लगाएर I enjoy the film less than you said I would do भनौँ न I enjoy the film less than you said I would do. Okay. अब मैले इन्जोय गरिन I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है अब यसलाई गरौँ मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न much work today as I have hoped to do. Okay. And then
एउटा 7 को पनि गरिहालौँ न है त 7 They could have helped me a lot but in fact they hardly helped me at all है उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है एकदमै कम हेल्प गरे भनेर भनौँ फर्स्टमा ध्यान लगाउँ They helped me far less than they could have done यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन् They didn't help me as much as they could have done उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन् They could have done भनेर छ ठीक छ ओके अब 8 र 9 छ as usual I will leave this last two to you है यो चाहिँ गर्नु होला र एकचोटी म भन्छु एकचोटी डिस्कस चाहिँ गरौँ न है 8 I hadn't expected her to be very angry but in fact she was absolutely furious मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिइन तर उनी त एकदमै रिसाएकी रहेछिन् absolutely furious भनेपछि she was much more furious than I had expected her to be अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न She was not as calm as I had expected her to be 9 50 people had been invited but 80 came हेर्नुस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरै जना आए far more people आए हामीले इन्भाइट गरेको भन्दा far more people came than we had invited अर्को people didn't come as few as we had invited ठीक छ people didn't come as few as we had invited भनेर भन्न सकियो है यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौं है यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौं तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ हेर्न सक्नुहुन्छ है त त्यति भन्दै नबुझेको केही क्वेशन छ केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को युनिट 13 गर्दैछौं मिनिङ इन्टु वर्ड्स को है ल सुरु गरौँ फर्स्टमा छ 13.1 मा है लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ व्हेन अनि बी मा एड अनदर सेन्टेन्स बिगिनिङ विथ व्हेन सेइङ व्हाट यु डु नेक्स्ट भनेर भनेको छ है फर्स्टमा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त when plus you plus verb1 plus objective when you do something यदि तपाईले यो काम गर्नु भयो भने तपाईले यो काम गर्नुपर्छ है you have to plus verb1 plus object र अर्को एउटा रुल छ यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb 3 plus subject यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन हामी गर्छौं ओके अब माथि 1 मा हेरौँ त एराइभ बोर्डर सो पासपोर्ट तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनुहुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त हो अब हामीले व्हेन लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नुहुन्छ व्हेन यु अराइभ एट द बोर्डर तपाईले पासपोर्ट देखाउनै पर्छ है यु ह्याभ टु यो चाहिँ गर्नै पर्छ यु ह्याभ टु सो your passport र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead when you have
यो रमाइलो छ है when you have shown your passport you can go ahead. You can go ahead. 2. Water boil pour teapot भनेर भनेको छ है जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स अर टी लिव्स भन्ने कुरा गरौँ है त ओके when you boil the water you have to pour it into the teapot अब टीपटमा हालिसकेपछिको कुरा गरौँ है त when you have poured it into the teapot you put some sugars in it अथवा you put tea leaves in it you put some sugar in it भन्ने कुरा गरौँ ठीक छ अलिकति तल राखौँ यहाँ लेख्ने ठाउँ भएन ल 3 को हेरौँ त 3 turn off light त्यसपछि मात्रै change bulb है त फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ ठीक छ when you turn off the light you have to change the bulb र चेन्ज गरिसकेपछि you can turn the light on है त त्यो कुरा गरौँ ल when you चेन्ज गरिसक्नु भएपछि when you have changed the bulb you turn on the light okay 4 turn on gas त्यसपछि light the gas त्यसपछि अब खाना पकाउने हो भने खाना पानी तताउने हो भने पानी हैन तपाईले के को लागि बाल्नु भएको फर्स्टमा when you turn on the gas gas turn गरेपछि के गर्नै पर्छ त त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ you have to light the gas र once you have light the gas अब तपाईले खाना पकाउन सक्नुहुन्छ when you have lit the gas you can cook your food okay यस्तै गरी 5 meet stranger shake hands है अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ है त यो दुईटा चाहिँ I will leave up to you म मुखले मात्रै भन्छु है त when you meet the stranger you have to shake hands र when you have shook hands you introduce yourself फर्स्टमा खानुहुन्छ त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ त्यसपछि लाइक you walk out of the hotel अथवा रेस्टुरेन्ट okay when you eat meal you have to pay the bill अब when you have paid the bill you come out from the hotel okay अब यसपछि जाउँ यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर एकचोटी एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त cross the road look both ways भनेर छ A you should look both ways before you cross the road
You shouldn't cross the road before अथवा until you have looked both ways. अर्को मा चाहिँ के त consequence के छ त otherwise you might get run over भनेर भनेको छ. अब यसलाई थोरै स्टडी गरौँ न है त. फर्स्टमा हेर्नुस् त ए मा you should सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईले चाहिँ काट्नु भन्दा अगाडि भनेको. यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरे भनेदेखि you should प्लस फर्स्ट वर्क प्लस बिफोर प्लस सेकेन्ड वर्क. ठीक छ. यसलाई स्ट्रक्चरमा लेख्दाखेरि र हाम्रो बीमा के छ त भन्दाखेरि you shouldn't cross the road before or until you have looked both ways. तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है. ठीक छ. you shouldn't do second work until तिमीले पहिलो काम गरेको छैनौ. until you have done अथवा you have plus verb 3 first work है. ओके. थर्ड को के छ त भन्दाखेरि लास्ट को अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन. सब्जेक्ट प्लस माइट प्लस verb 1 प्लस अब्जेक्ट. ठीक छ. ओके. वर्क इन थ्रीज भनेर भनेको छ. अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ. अब हामी तिनै जनाको काम एक्लैले गरौँ है त. से वाट अर्डर यु शुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द एक्जाम्पल. माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ. सिम्पली 1 वाइन्ड द फिल्म अन. त्यसपछि क्लोज द क्यामेरा. फर्स्टमा त के गर्नु पर्यो वाइन्ड द फिल्म अन त्यसपछि क्लोज द क्यामेरा. ओके. यसलाई गरौँ यो कलरमा. अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो. You should, my bad, firstमा close the camera before you wind the film on. You should close, first word, close the camera before you wind the film on. ठीक छ. यसमा हेर्नुस् त यो close the camera भनेको के छ त फर्स्ट वर्क छ. यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है. अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला. ओके. बी यु शुडन्ट पछि सेकेन्ड वर्क यु शुडन्ट वाइन्ड द फिल्म अन अन्टिल यु हेभ अब verb 3 प्लस हाम्रो फर्स्ट वर्क you have closed the camera. नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त otherwise the film might get damaged. Otherwise the film might be damaged. ठीक छ. सजिलो छ. इजी छ. ओके. 2 हेरौँ न त. वाइन्ड द फिल्म अन बिफोर टेक द पिक्चर. मैले एन्सर नै भनिदिइहालेँ होइन. फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ. हुन्छ. ओके. अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो. हुन्छ. ल गरौँ न त. यु शुड wind the film on before you take a picture. ठीक छ. यो वाइन्ड द फिल्म भनेको फर्स्ट टास्क भयो त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो. अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि. ए भयो. अब यु शुडन्ट प्लस
second task. You shouldn't take a picture before अथवा until you have won को verb 3 won the film on. र यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको otherwise you might ruin the picture. You might plus verb 1. You might ruin the picture. You might ruin the picture भनेको छ. ओके, अब 3 को हेरौँ. 3 मा के छ? Read the label was a blouse भनेको छ. ठीक छ? फर्स्टमा लेबल पढ्नु पर्यो. कुनै पनि लाइक क्लोदिङको चाहिँ लेबलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या. सो यु शुड रिड द लेबल. फर्स्टमा लेबल रिड गर्नु पर्यो, त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है. ओके, यु शुड रिड द लेबल before you wash a blouse. त्यसपछि जबसम्म हामीले लेबल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन. You shouldn't wash a blouse until you have read the label. You shouldn't plus second task wash a blouse. त्यसपछि until plus you have read the label. Okay, otherwise you might damage it. Okay, fourth one, change the fuse, turn off the mains. First mark के गर्नु पर्यो त? फर्स्टमा चाहिँ turn off the mains, त्यसपछि मात्रै change a fuse. यो चाहिँ फर्स्ट टास्क भयो, यो सेकेन्ड टास्क भयो. ओके, यो पनि गरिहालौँ. You should फर्स्टमा के गर्नु पर्यो त? मेन्स टर्न अफ गर्नु पर्यो. हामीले मेन स्विच भनेर भन्छौँ नि. टर्न अफ द मेन्स before you change the fuse. त्यसपछि बीमा हामीले फ्युज चेन्ज गर्नु हुँदैन कहिलेसम्म? जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म. You shouldn't change the fuse until you have turned off the mains. त्यसपछि अर्को लास्ट. यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौँ, फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्युज चेन्ज गर्न खोज्यौँ भने हामी के हुन्छ त भन्दाखेरि we might get electrocuted अथवा we might get an electric shock. Otherwise you might get an electric shock. ठीक छ? देन अब गरौँ 5 नम्बरमा पे द बिल, चेक इट. ठीक छ? फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो? फर्स्टमा हामीले चेक गर्नु पर्यो ठिक छ कि छैन, त्यसपछि मात्रै पे गर्ने हो. सो चेक गर्ने फर्स्ट टास्क, पे गर्ने सेकेन्ड टास्क. गरौँ 5. फर्स्टमा चेक गर्नु पर्यो. You should check the bill. Before you paid. त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन. You shouldn't pay the bill
until and unless, until you have checked it, you have checked it. अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौं भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि we might pay more, हैन, we might get cheated, we might pay more. ठीक छ, ओके. अब 6, 7, 8 एज युजुअल तपाईको टास्क भयो 6, 7 and 8. थोरै डिस्कस गरौँ न त, है त. ब्यान्डेज अ वुन्ड, क्लिन इट भनेर भनेको छ. फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने? फर्स्टमा क्लिन गर्ने, त्यसपछि मात्रै ब्यान्डेज लगाउने. You should clean a wound before you bandage it. You shouldn't bandage a wound until you have cleaned it. अब हामीले यो काम राइट अर्डरमा गरेनौं भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ, है. अदरवाइज you might get an infection. 7. Listen to the weather forecast. त्यसपछि go selling. फर्स्टमा के गर्नु पर्यो त? अब वेदर फोरकास्ट सुन्नु पर्यो, त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो. फर्स्टमा वेदर फोरकास्टले के भन्छ त, आज हावाहुरी आउँछ कि आउँदैन, हैन, पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो, त्यसपछि मात्रै we have to go to selling, है त. अब हेरौँ. You should listen to weather forecast before you go selling. You shouldn't go selling until you have listened to weather forecast. Otherwise you might get into an accident. Okay. अब लास्ट one एकदमै रमाइलो छ. Buy your girlfriend a ring, ask her to marry you भनेर भनेको छ. अब यसमा थोरै कम्प्लिकेटेड छ है इन माई भ्यू, किनकि तपाईले चाहिँ हैन, एज आई हेभ सिन इन मुभिज, हैन, के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ, हैन. ओके, त्यसको लागि चाहिँ यो फर्स्ट भयो, यो सेकेन्ड भयो, ठीक छ. नत्र के त भन्दाखेरि अब तपाईले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो, रिङ किन्नु भएको छैन भनेदेखि, अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त, हैन. हो, त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज, हैन. म चाहिँ एउटा एन्सर दिन्छु. यु सुड आस्क योर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ. यु सुड नट बाई योर गर्लफ्रेन्ड अ रिङ अन्टिल यु हेभ आस्क्ड हर टु म्यारी यु. अदरवाइज इट माइट गेट युजलेस, है त. फर्स्टमा चाहिँ आक्स गर्नु पर्यो, त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ, है. थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन, त्यही पनि मैले कुरै कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ. ओके, यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ. अल द वर्ड्स बिलो डिस्क्राइब चेन्ज अफ स्टेट, विच अफ देम आर युज्ड फर टकिङ अबाउट भनेर भनेको छ, है त. यसको बारेमा कुरा गरौँ. चेन्ज इन साइज. अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सपान्ड, कन्ट्र्याक्ट, त्यस्तै गरी स्ट्रेङ्थ, त्यस्तै गरी स्ट्रेच अनि स्वेल, है. स्ट्रेच, स्वेल, त्यहाँ स्वेल ठ्याक्कै पुगेन, मैले लेखिनँ पनि. त्यसपछि सोलिड बिकमिङ लिक्विड, लाइक के भनिन्छ त, मेल्ट हुनु. आइसक्रिम मेल्ट हुन्छ, आइस मेल्ट हुन्छ, अथवा यु क्यान से डिजल्भ हुनु. लिक्विड्स बिकमिङ सोलिड, यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ. लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ, इभ्यापोरेट हुनु, इभ्यापोरेट. त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु, कन्डेन्सेसन भनेर पढेका छौँ, कन्डेन्स हुनु, ठिक छ. ओके, अब हाम्रो लास्ट वान छ, एकदमै रमाइलो छ है. यो चाहिँ एकदमै सजिलो छ, रमाइलो छ. ओके, माथिपट्टि सर्टेन वर्डहरू दिएको छ, वर्बहरू दिएको छ,
अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त व्हाट ह्यापन्स व्हेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स What happens when you leave a pullover in hot water? जब तपाईले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिन भने मात्र इट सेट्स What happens when you leave a ball of water outside in the sun? के हुन्छ त तपाईले घाममा एउटा बलमा पानी राख्नु भयो भने इट इभ्यापोरेट्स है हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ What happens when you leave a ball of water outside at द साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नु भयो भने के हुन्छ त जम्छ अभियसली इट फ्रिजेस What happens when you leave a ball of hot water in front of a mirror? के हुन्छ त कहिले तपाईले गरेर हेर्नु भएको छ भनेदेखि you will know it condenses है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन ए कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स What happens when you blow into a balloon? Obviously it expands What happens when you pour cold water onto hot metal भनेर भनेको छ के हुन्छ त when you put cold water onto hot metal it contracts है त्यो चाहिँ contract हुन्छ What happens when you leave rice in a bowl of water भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स है इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त fill a bowl with blood and leave it के हुन्छ त भन्दाखेरि it congeals भनेर छ congeal भनेको चाहिँ सेमी सोलिड हुनु हो है तपाईले इफ यु हेभ सीन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है भनेको it congeals भनेर भनेको ठीक छ ओके यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्स को क्लास 12 को एक्सरसाइज है त अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल obviously हेल्प यु त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को युनिट 4 मा छौं जसमा छ एटिट्युड्स एन्ड रिएक्सन्स है ओके तपाईसँग बुक छ भनेदेखि पेज नम्बर 32 पल्टाउनु होला पेज नम्बर 32 है जसमा छ 4.2 मा verbs and adjective भनेर है म आज त्यसको बारेमा कुरा गर्छु फर्स्टमा छ write down the adjectival forms of the verbs below भनेर भनेको छ अब verb depress को depressing offend को offensive छ यस्तै गरी अब अरुको कुरा गरौँ है म यहाँ लेख्छु तपाईहरु हेर्नु होला है र तपाईहरुलाई आउँछ भने तपाईहरुले पनि कपीमा लेख्न सक्नुहुन्छ र बुक खाली छ हैन बुकमा पनि लेख्न सक्नुहुन्छ यदि तपाईसँग कलम छ भनेदेखि ओके इम्प्रेस इम्प्रेस को इम्प्रेसिभ इम्प्रेस इम्प्रेसिभ अफेन्ड को माथि दिएको छ अफेन्सिभ अफेन्ड अफेन्सिभ एट्र्याक्ट को के होला त भन्नुस् त एट्र्याक्टिभ है एडजेक्टिभ एट्र्याक्ट को एट्र्याक्टिभ त्यसपछि एक्साइट
Excite, exciting. यसमा एक्साइटिभ हुँदैन, एक्साइटिङ. Interest, interest, interesting. Interest, interesting. Often को माथि माथि भइसक्यो. अब यस्तै गरी irritate, irritate, irritating, irritate, irritating. Confuse, confuse, confusing, confuse, confusing. Shock, shocking, shock, shocking. Upset, upsetting, upset, upsetting. त्यसपछि astonish, astonish, astonishing, astonish, astonishing. यस्तै गरी amuse, ओके, amusing. ठिक छ, amuse, amusing. अब तपाईहरुलाई एड्जेक्टिभ भनेको त थाहा छ है. ल मैले त्यही पनि भन्दै एड्जेक्टिभ भनेको थियो त विशेषण हो, जसले चाहिँ केही कुराको विशेषता जनाउँछ है. एड्जेक्टिभ इज अ वर्ड दैट डिस्क्राइब्स क्वालिटी और स्टेज अफ अ नाउन है. कस्तो स्टेटमा छ त, अथवा त्यो नाउनको चाहिँ क्वालिटी के हो त हैन, त्यसको राम्रो छ कि नराम्रो छ कि, एक्साइटिङ छ कि, बोरिङ छ कि, अपसेट छ कि, सकिङ छ कि, हो यस्तो यस्तो चाहिँ के हो त है. ठिक छ, एड्जेक्टिभ हो भनेर मैले अगाडिको कुरा सुरु गरेँ. अब तल हेर्नुहोस्, वर्किङ ग्रुप्स टक अबाउट द पिपल and things below, use an appropriate expression from the list भनेर भनेको छ है. अब एक्जाम्पलमा पोलिटिक्सको कुरा गर्नु पर्यो. यहाँनिर 3 जना हैन, 4 जना छ. एले भन्यो, व्हाट डु यु थिंक अफ पोलिटिक्स? बी, ओ आई फाइन्ड पोलिटिक्स भेरी डिप्रेसिङ. अब सीले भन्छ, यस पोलिटिक्स डिप्रेसेस मी टू. डी, yes I agree, I get terribly depressed when people talk about politics भनेर भनेको छ. र अरू हामीले कुरा गर्नु पर्यो. हुन्छ, ओके. 1 मा हेर्नुहोस्, वर्ल्ड कप फुटबल भनेर भनेको छ. अब वर्ल्ड कप फुटबल भन्ने बित्तिकै तपाईँले के फिल गर्नुहुन्छ त? म चाहिँ एकदम थ्रिलिङ फिल गर्छु, एक्साइटिङ फिल गर्छु हैन. मलाई चाहिँ फुटबल अलि बढी नै मनपर्ने भएर हो कि. ओके, अब यसले भन्छ, व्हाट डु यु थिंक अफ द वर्ल्ड कप फुटबल? What do you think of World Cup football? भनेर भन्दाखेरि बीले भन्छ, oh I find the World Cup football really thrilling. रियली थ्रिलिङ. मैले थ्रिल शब्दको प्रयोग गरेँ. रियली थ्रिलिङ. हेर्नुहोस् है, मैले माथिकै स्ट्रक्चर प्रयोग गरिरहेको छु. सी, यस द वर्ल्ड कप फुटबल थ्रिल्स मी टू. द वर्ल्ड कप फुटबल थ्रिल्स मी टू. थ्रिल्स मी टू. यस्तै गरी डीले भन्छ, यस आई एग्री. Yes, I agree. I get extremely thrilled when people talk about मैले माथिकै पोलिटिक्सको कुरा गरेँ, about the World Cup football. I get extremely thrilled when people talk about the World Cup football. हेर्नुहोस् है, यसमा मैले माथिकै स्ट्रक्चर प्रयोग गरेँ र आफ्नो हैन कस्तो लाग्छ त मलाई भनेर त्यो चाहिँ एड्जेक्टिभको प्रयोग गरेँ. सिमिलरली म अरू पनि गर्छु, 2-3 वटा 4-5 वटा नै. ओके, पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस. अब यसले सोध्छ, व्हाट डु यु थिंक अफ पिपल हु स्पिक सेभरल ल्याङ्ग्वेजेस? व्हाट डु यु थिंक of people who speak several languages.
several languages. अब बीले भन्छ, oh, I find the people who speak several languages, several languages really amazing. है, हामी अमेजको कुरा गरौँ. really amazing, मलाई त amazing लाग्छ. अब सीले भन्छ, yes, है, yes, the people who speak several languages amaze me too. र डीले भन्छ, yes, I agree. अब yes, I agree. I get very much amazed when people talk about them. ठिक छ. Similarly, अब 3 मा हेर्नुस् त, people who talk about themselves, हैन. अब मान्छेले त आफ्नै बारेमा कुरा गर्यो भने तपाईले कस्तो फिल गर्नुहुन्छ त? ल, यसले सोध्छ, what do you think of the people who talk about themselves? तिमीले के सोच्छौ ती मान्छेहरूको बारेमा जसले चाहिँ आफ्नै बारेमा कुरा गर्छ, हैन, आफ्नै बयान गर्छ, आफ्नै बारेमा मात्रै कुरा गर्छ? मलाई चाहिँ एकदमै एनोइङ लाग्छ, हैन, चर्को लाग्छ. Oh, I find the people who talk about themselves really annoying. मलाई एकदमै एनोइङ लाग्छ. अब सीले भन्छ, yes, the people who talks about themselves annoy me too. मलाई पनि एकदम झर्को लाग्छ, दिक्क लाग्छ, सुन्नै मन लाग्दैन. annoy me too. अब फेरि डीले भन्छ, yes, I agree. I get annoyed. मैले माथिकै स्ट्रक्चर फलो गरेको छु सबै. When people talk about people who talk about themselves. Okay, next one हेर्नुस् त, 4 नम्बरमा एकदमै रमाइलो छ. के त भन्दाखेरि चाहिँ people with dirty fingernails, हैन. अब यसले सोध्छ, हैन, मान्छेहरू जसको चाहिँ डर्टी फिङ्गरनेल छ उनीहरूको बारेमा के सोध्छौ भन्ने कुरा छ. What do you think of the people with dirty fingernails? हैन, तिम्रो त्यसको बारेमा के विचार छ त भनेर भन्दाखेरि मलाई चाहिँ एकदमै डिस्गस्टिङ लाग्छ, एकदमै फोहोरी लाग्छ, मन पर्दैन भन्ने कुरा गर्नु पर्यो. I find people with dirty nails really disgusting. अब सीले भन्छ, yes, people with dirty fingernails disgust me too. Yes, people with dirty fingernails disgust me too.
Similarly, डीले भन्छ yes I agree, yes I agree, हैन. I get disgust, I get disgust when people talk about people with dirty fingernails. When people, मलाई त अरू मान्छेले कुरा गरेको सुन्दा नै हैन, त्यो डर्टी फिङ्गरनेल्स भएको मान्छेहरूको कुरा गरेको सुन्दा नै चाहिँ घिन लाग्छ, मन पर्दैन. With dirty fingernails, with dirty fingernails. ओके, यस्तै गरी अर्को पनि गरिहालौँ. 5 मा स्लिम पिपल भनेर छ है. अब स्लिम पिपलको बारेमा तपाईको ओपिनियनहरु. What do you think of slim people? What do you think of slim people? अब तपाईलाई कस्तो लाग्छ मलाई सरी त्यसको लागि. ओके, What do you think of slim people? हैन, अब कस्तो लाग्छ त भन्दाखेरि मलाई चाहिँ एकदमै एट्र्याक्टिभ लाग्छ. Oh, I find slim people attractive. मलाई एकदमै एट्र्याक्टिभ लाग्छ. यस्तै गरी yes, slim people attracts me too. Yes, slim people attract me too. यस्तै गरी yes, I agree. Yes, I agree. I get attracted when people talk about slim people. People talk about slim people. ठीक छ. ओके, मैले 6, 7, 8 चाहिँ तपाईको लागि छोड्दिएँ है त. सजिलो छ, एउटै प्याटर्नमा भएको कारणले मैले धेरै टाइम लिन चाहिन. अब हरर फिल्म्सको कुरा गर्दाखेरि टेरिफाईको कुरा गर्न सक्नुहुन्छ. पिपल हु स्वेयरको कुरा गर्दाखेरि अफेन्ड हैन. त्यसपछि पिपल हु विसल अल द टाइमको लागि N.O.S को प्रयोग गर्न सक्नुहुन्छ है. ओके, यसरी तपाईले गर्नुभयो भने यसमा केही समस्या छैन. यसमा नयाँ कुरा केही छैन. सर्टेन कुन एडजेक्टिभ युज गर्ने र त्यसलाई चाहिँ माथिको स्ट्रक्चरमा जुन दिएको छ टेम्प्लेट त्यसमा फलो गर्नु पर्यो है. र मैले अब सिधै तपाईलाई पेज नम्बर 35 मा लग्न चाहे है. र हामी 33 को चाहिँ अर्को भिडियोमा गर्छौं. 33 को अलि इम्पोर्टेन्ट छ है त. र अर्को एउटा इम्पोर्टेन्ट एक्सरसाइज छ पेज नम्बर 35 को. हुन्छ, पेज नम्बर 35. पेज नम्बर 35 मा हेर्नुस् त. 4.7 मा जजिङ क्यारेक्टर भनेर छ. यो चाहिँ अलि इम्पोर्टेन्ट भएको कारणले मैले तपाईलाई चाहिँ गराउन चाहे. हुन्छ. ओके, अब हाउ वुड यु डिस्क्राइब अ पर्सन हु भनेर भनिएको छ. ठीक छ. अब कस्तो मान्छेलाई के चाहिँ भन्ने त भनेर भन्नु पर्यो. हुन्छ, यो चाहिँ अलिकति एक्जामको भ्यूले हेर्दा पनि इम्पोर्टेन्ट छ है त. ओके, 1 मा हेर्नुस् त. गिव्स अवे लट्स अफ मनी. Gives away lots of money. र अर्को त्यसमै छ never buys a drink. अब के त यस्तो मान्छे छ जसले चाहिँ पैसालाई चाहिँ मतलब गर्दैन, दिनदुखी हैन, निडी मान्छेलाई दिन्छ भनेदेखि त्यस्तो मान्छेलाई के भन्ने त भन्दाखेरि generous. नेभर बाइज अ ड्रिङ्क. कहिले पनि केही नै किन्दैन हैन. म खिचुस भनेर भन्छ नि हैन. हो त्यस्तो एकदम महाकन्जुस भन्दाखेरि मीन अथवा स्टिङ्गी अथवा ग्रिडी, लोभी भनौँ न है. ल यस्तै गरी अब अरु गरौँ. 2, इजिली लुजेस हिज टेम्पर. इजिली लुजेस हिज टेम्पर. र अर्को एउटा छ never loses his temper हैन. अब चाँडै रिसाउने र ढिला र कहिले पनि नरिसाउने हैन. केही कुरा भन्न नपाउँदै एकदम रिसाइहाल्ने, जनक्क पारो ताक्ने भन्छ नि. हो इजिली लुजेस हिज टेम्पर को लागि क्विक टेम्पर्ड. क्विक टेम्पर्ड.
र नेभर लुजेस हिज टेम्पर, उसले आफ्नो चाहिँ हैन जुन टेम्पर चाहिँ कहिले पनि गुमाउँदैन भन्दाखेरि काम अथवा प्लेसिड भन्न सक्नुहुन्छ है, काम अथवा प्लेसिड। ठिक छ। सिमिलरली 3 मा हेरौँ, हेल्प्स अदर पिपल, अरूलाई हेल्प गर्छ जसले, र अर्को चाहिँ आफ्नो बारेमा मात्रै सोच्छ हैन, त्यस्तो मान्छे नि हुन्छ नि है, ओन्ली थिङ्क्स अबाउट हिमसेल्फ। ओके, हेल्प्स अदर पिपल, अरू मान्छेलाई सहयोग गर्ने मान्छेलाई सिम्पली हेल्पफुल भनौँ, र आफ्नो बारेमा मात्रै सोच्नेलाई सेल्फिस है, सेल्फिस भनौँ। 4 मा हेर्नुहोस् त, जोक्स अबाउट एभ्रिथिङ, अर्को चाहिँ डजन्ट जोक्स अबाउट एनिथिङ। जोक्स अबाउट एभ्रिथिङ, हरेक कुराको बारेमा चाहिँ जोक गर्ने हैन, सिरियस नै नहुने। एभ्रिथिङ, अर्को चाहिँ डजन्ट जोक अबाउट एनिथिङ भनेर छ। अब हरेक कुरामा चाहिँ जोक गर्ने मान्छेलाई हामी के भन्छौँ त भन्दाखेरि फनी अथवा चेयरफुल, र केही कुरामा पनि जोक नगर्ने एकदमै सिरियस मान्छे हैन, सिरियस मान्छेले कहिले जोक गरेको देख्नु भएको छ त? छैन नि। ओके, 5 एक्सपेक्ट्स गुड थिङ्स टु ह्यापन, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, यो वर्ड चाहिँ जहिले पनि आइरहन्छ र चुक्किनु पनि हुन्छ प्राय मान्छेहरू, अब चुक्किनु भएन है त। एक्सपेक्ट्स गुड थिङ्स टु ह्यापन भनेर छ एउटा, र अर्को एक्सपेक्ट्स ब्याड थिङ टु ह्यापन, हैन। अब दुई प्रकारको मान्छे हुन्छ जसले चाहिँ अब फ्युचरमा चाहिँ जहिले पनि एकदमै राम्रो कुरा हुन्छ हैन, अहिले जे छ अहिले नराम्रो भए पनि फ्युचरमा चाहिँ राम्रो हुन्छ, राम्रो सोच्छ, पोजिटिभ थिङ्किङ राख्छ भनेदेखि त्यस्तो मान्छेलाई के भन्छ? अप्टिमिस्टिक अथवा अप्टिमिस्ट भनेर भन्छ है, अप्टिमिस्टिक। र अब फ्युचरमा चाहिँ एकदमै नराम्रो हुन्छ, बर्बादै हुन्छ, खत्तमै हुन्छ हैन भन्नेलाई चाहिँ पेसिमिस्टिक भनेर भन्छ, पेसिमिस्टिक। ओके, सिमिलरली 7 मा हेरौँ, बिलिभ्स वाट एभर यु टेल हिम, त्यसपछि डाउट्स what you tell him. अब यस्तो मान्छे छ जसले चाहिँ उसलाई जे भने पनि पत्याउँछ हैन, अब हरेक कुरा पत्याउँछ क्या, भए नभरको जस्तो कुरा पनि पत्याउँछ भनेदेखि त्यस्तो मान्छेलाई के भन्छ त? गलिबल भनेर भन्छ। के त? गलिबल भनेर भन्छ। र सही कुरा भन्दा पनि नपत्याउने हैन, अब नराम्रो कुरा त गर्नै भएन, सही कुरा राम्रो कुरा गर्दाखेरि नि तपाईँलाई पत्याउँदैन, डाउट गर्छ भनेदेखि त्यस्तो मान्छेले के भन्छ? स्केप्टिकल, त्यस्तो मान्छेलाई स्पेक्टिकल भनेर भन्छ। ठिक छ। ओके, सिमिलरली 8 मा वरिज अबाउट वाट पिपल थिङ्क, what people think, र अर्को चाहिँ के छ? doesn't care what people think। एउटा यस्तो मान्छे छ जसले चाहिँ अरू मान्छेले के सोच्छ होला हैन, अरू मान्छेले नराम्रो सोच्छ कि मैले यो काम गरेँ भने हैन, अथवा के भन्छ कि अरू मान्छेले भनेर सोच्छ भने त्यो मान्छेलाई के भन्छ? सेन्सिटिभ, एकदमै सेन्सिटिभ मान्छे, सानो सानो कुरामा पनि सेन्सिटिभ मान्छे। र अर्को डजन्ट केयर वाट पिपल थिङ्क, अरूले जेसुकै भन्नुहोस् आफूलाई बालै भएन हैन, बालै भएन भन्छ नि हैन, हो त्यस्तो मान्छेलाई चाहिँ इनसेन्सिटिभ भनेर भनिन्छ। ओके, अब मेरो फेभरेट कलर 10 मा हेरौँ, खै त मैले नि 6 नम्बरिङ नै बिगारेपछि हुन्छ त, ल सिधै 8 पछि 10 गरेको छु। यस्तो गऱ्यो भने त फेरि बर्बादै हुन्छ है, तपाईँले नम्बर पनि
नआउने सरले पढाउनु भएछ भनेर भन्नु होला, तर थोरै चुक्यो है त, यो धेरै भएर उता पनि नम्बरिङ नभएको भएर। ओके, 8 मा छ लाइक्स गोइङ टु पार्टिज। अब यस्तो मान्छे छ जसलाई चाहिँ पार्टीमा जान मनपर्छ, लाइक्स गोइङ टु पार्टिज। र अर्को यस्तो मान्छे छ जसलाई चाहिँ मनै पर्दैन पार्टीमा जानको लागि, डजन्ट लाइक गोइङ टु पार्टिज। ठिक छ, लाइक्स गोइङ टु पार्टिज लाइक के भन्ने त सोसिएबल अथवा आउटगोइङ। र अर्को छ डजन्ट लाइक गोइङ टु पार्टिज को लागि के भन्ने त भन्दाखेरि साई अथवा रिजर्भड अथवा इन्ट्रोभर्ट र एक्सट्रोभर्ट पनि भन्न सक्नुहुन्छ है केही मिनिङमा चाहिँ। ओके, ल यस्तै गरी 9 मा हेरौँ के छ त, लेट्स पिपल डाउन भनेर छ, लेट्स पिपल डाउन। अर्को छ डजन्ट लेट पिपल डाउन, डजन्ट लेट पिपल डाउन। अब कोही मान्छे यस्तो हुन्छ जसले चाहिँ केही भरोसा गर्यो, भरोसाको चाहिँ काम नै नगर्ने, त्यस्तो मान्छेलाई के भन्छौँ त होइन, अनरिलायबल होइन, जसमा चाहिँ रिलाइ गर्न मिल्छ त मिल्दैन नि, अनरिलायबल। र अब कोही मान्छे यस्तो हुन्छ कि उसलाई काम केही सुम्पियो उसले चाहिँ गर्छ, हरेक काम गर्छ होइन, एकदमै रिलायबल छ। ओके, ल यस्तै गरी 10 मा हेरौँ, has a high opinion of himself। आफ्नो बारेमा चाहिँ एकदमै राम्रो सोच्छ होइन, म चाहिँ एकदमै राम्रो हो, म ठुलो मान्छे हो भनेर सोच्छ। र अर्को चाहिँ ऊ चाहिँ जति नै राम्रो भए पनि उसले चाहिँ घमण्ड गर्दैन, उसले अरूलाई म यस्तो छु भनेर भन्दैन। ठिक छ, ल माथि हाई ओपिनियन अफ हिमसेल्फ भनेको के हो, भेन। तल डजन्ट बोस्ट भनेको के हो त, मोडेस्ट, डजन्ट बोस्ट मोडेस्ट है। यो चाहिँ तपाईँले सर यो चाहिँ कन्ठै पार्नुपर्छ है त, केलाई के भनिन्छ भनेर यति कुरा जान्नुभयो भनेदेखि तपाईँलाई चाहिँ गाह्रो हुँदैन। र म एकचोटि सर तपाईँलाई चाहिँ पढेर भन्छु है त, तपाईँले पनि दिमागमा राख्नु होला। गिभ्स अवे lots of money, generous, never buys a drink, mean, stingy, greedy, easily loses his temper, quick-tempered, never loses his temper, calm, placid, helps other people, helpful, only thinks about himself, selfish, jokes about everything, funny, cheerful, doesn't joke about anything, serious, expects good thing to happen, optimistic, expects bad thing to happen, pessimistic, believes whatever you tell him, gullible, doubts what you tell him, skeptical, worries about what people think, sensitive, doesn't care what people think, insensitive, likes going to parties, sociable, outgoing, doesn't like going to parties, sly, reserved, lets people down, unreliable, doesn't let people down, reliable, has a high opinion of himself, vain, doesn't boast, modest। ठिक छ, ल यति कुरा जान्नु भएपछि र माथिको थोरै यो टेम्प्लेटको कुरा छ र यहाँ चाहिँ थोरै एक्जिक्युटिभको कुरा पनि, यति कुरा जान्नु भएपछि तपाईँलाई यो गर्न खासै गाह्रो हुँदैन भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। र यसमा छुटेको कुरा चाहिँ अरू भिडियोमा आउँछ, त्यो चाहिँ मैले छुट्टै त्योले अलि एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हुने र थोरै लामो पनि हुने भएकोले यसमा मैले राख्न चाहिनँ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। तपाईँले केही बुझ्नुभएको छैन भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Until next time, goodbye, keep learning, 𝘂𝗁𝘂𝘀, peace। नमस्ते एन्ड हेलो एभ्रिवान। यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको ओल्ड इज गोल्डमा सोधिएका इम्पोर्टेन्ट क्वेसनहरूको सोल्युसन गर्छौँ है त। युनिट 10 बाट छ विशेस एन्ड रिग्रेट। यो भिडियोमा हामी विशेसको जुन चाहिँ स्ट्रक्चरको कुरा गरेर पास्टमा सोधिएका क्वेसनहरू सल्भ गर्छौँ र यसपछि रिग्रेटको हामी छुट्टै भिडियोमा गर्छौँ है त। ओके, सो फर्स्टमा केही स्ट्रक्चरबाट हेरौँ। विश गर्ने,
हैन विश गर्नु भनेको चाहनु केही कुरा चाहनु तपाईसँग छ छैन you don't care you just wish है त सो wish को लागि I wish अथवा if only भन्ने युज गरिन्छ both are same अब स्ट्रक्चर के हुन्छ त भन्दाखेरि तीनटा स्ट्रक्चर छ मेनली फर्स्टमा I wish or if only है I wish लेखे पनि हुन्छ if only लेखे पनि हुन्छ प्लस would I wish प्लस would को प्रयोग कुन बेला गर्ने त भन्ने कुरा हुन्छ हामीले कुनै पनि इच्छा गर्दाखेरि कुनै पनि विश गर्दाखेरि I wish प्लस would को प्रयोग गर्छौं तर कस्तो इच्छा त भन्दाखेरि जुन इच्छा त्यो चाहिँ तपाईको फुलफिल हुने वाला छैन त्यही पनि तपाई चाहिँ इच्छा गर्नुहुन्छ है त त्यस्तो हुने वाला छैन तर पनि हामी त्यही इच्छा राख्छौं जुन कुरा हुँदैन त्यही नै इच्छा राख्छौं हैन कस्तो हामी अटेरी मान्छे हैन हो त्यो बेला would को प्रयोग गरिन्छ ठीक छ जस्तै मैले एक्जाम्पल लेखे I wish a policeman would come along. I wish a policeman would come along. So policeman आउने वाला छैन तर पनि हामीले विश गर्न चाहिँ छोडेका छैन अर्को एउटा एक्जाम्पल if only they would stop following me केवल उनीहरूले मलाई पछ्याउन छोडे हुन्थ्यो तर के त छोड्ने वाला छैन ठीक छ जुन कुरा हुँदैन हुने वाला छैन त्यही पनि हामीले विश गर्छौं त्यो बेला हामीले would लगाउने भयो है त फर्स्ट स्ट्रक्चर भयो सेकेन्ड स्ट्रक्चरमा could I wish or if only plus could okay so same thing यो पनि इच्छाकै बेला युज हुन्छ तर कस्तो बेला त भन्दाखेरि जुन कुरा हामीले गर्न सक्दैनौ र त्यो कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ तब हामीले could भन्ने युज गर्छौं हामीले गर्न नसकेको कुरामा could को प्रयोग गर्छौं जस्तै एक्जाम्पल I wish I could telephone the police मलाई चाहिँ पुलिसलाई चाहिँ टेलिफोन गर्न मन छ तर म सक्दिन I couldn't है त if only I could open door मैले ढोका खोल्न सके हुन्थ्यो तर म सक्दिन हैन तालसा हैन साँचो छैन अथवा केही छ केही सिनारियो होला सो could चाहिँ गर्ने हैन वर्क जुन चाहिँ एक्सन छ त्यसको लागि हुन्छ माथिको would चाहिँ इच्छा यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने तर त्यो इच्छा चाहिँ पूरा हुँदैन र अर्को नेक्स्ट एउटा स्ट्रक्चर छ त्यो तीनटा मात्र स्ट्रक्चर छ I wish or if only plus past tense so past tense को कुरा कहिले हुन्छ त भन्दाखेरि प्रेजेन्ट को कुरा देखाउनको लागि हुन्छ अब कस्तो प्रेजेन्ट त भन्दाखेरि तपाईलाई चाहिँ वर्तमानमा भएको प्रेजेन्टमा भएको कुनै कुरा मन परेको छैन चित्त बुझेको छैन त्यही भएर वर्तमानमा चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो यो भन्दा अरु नै केही भइदिएको भए हुन्थ्यो भनेदेखि हामीले I wish plus past tense को प्रयोग गर्छौं जस्तै I wish I was fit and fine I wish I was fit and fine हैन म चाहिँ फिट र फाइन हुने विश गर्छु तर छैन म त 110 केजी को छु हैन म चाहिँ फिट छैन प्रेजेन्टमा तर मलाई चाहिँ यो प्रेजेन्टमा म चाहिँ मोटो भएको हैन अनफिट भएको मलाई मन परेको छैन मलाई चाहिँ अरु नै केही
भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ द्याट्स वाइ आई विश आई वाज फिट एन्ड फाइन लेखेँ त अर्को एउटा आई विश अथवा इफ ओन्ली I was 20 years younger. I was 20 years younger. अब तपाईँ बुढो भइसक्नुभयो मेबी 50-60 को उमेरको भइसक्नुभयो तर तपाईँको चाहना के छ त भन्दाखेरि म चाहिँ 20 वर्ष अझै यङ्गर भइदिएको भए हुन्थ्यो हैन 30 वर्षको जति भइदिएको हुन्थ्यो भन्ने चाहिँ चाहना छ जुन कुरा पोसिबल नै छैन हैन जुन चाहिँ प्रेजेन्टमा भएको तपाईलाई चाहिँ आफू चाहिँ अलिकति ओल्ड भएको चाहिँ चित्त बुझेको छैन मलाई चाहिँ यङ हुन मन छ भन्ने कुरा गर्नुहुन्छ तब पास्ट टेन्स है त ओके यसलाई चाहिँ मैले यहाँनिर चाहिँ केही पनि लेखिन सो यसको बारेमा जस्ट एकचोटि म तपाईलाई फेरि पनि भन्छु है त वुडको प्रयोग कुन बेला गर्ने त भन्दाखेरि कुनै पनि विशलाई व्यक्त गर्नको लागि जुन हुनेवालामा छैन तर पनि तपाई इच्छा गर्नुहुन्छ कुडको प्रयोग कुन बेला गर्ने त भन्दाखेरि तपाईले कुनै काम गर्न सक्नुहुन्न तर तपाईले सकेको भए हुन्थ्यो भनेर विश गर्नुहुन्छ तब कुड पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट कन्डिसनलाई बताउनको लागि तपाईलाई प्रेजेन्टमा भएको वर्तमानमा भएको कुरा मन परेको छैन चित्त बुझेको छैन र यो कुरा नभइकन अरु नै केही भइदिएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स हामीले प्रयोग गर्छौं है त यति कुरा छ र यसबाटै हामीलाई सोध्छ र धेरै क्वेशनहरु पनि सोधेको छ है त ओके सो 2073 मा सोधेको छ फर इच अफ द फलोइङ सिचुएशन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली आई विश लगाउनु पर्यो अथवा इफ ओन्ली लगाएर हामीले चाहिँ विश गर्नु पर्यो है त हेरौँ है त 2073 भनेको लेटेस्ट नै भयो यो इम्पोर्टेन्ट छ इट इज कोल्ड हियर यहाँ एकदमै जाडो छ अब जाडो छ तर अब तपाईले विश गर्नु पर्यो यहाँ चाहिँ तातो भइदिएको भए हुन्थ्यो यहाँ चाहिँ ब्ल्याङ्केट भइदिएको भए हुन्थ्यो हिटर भइदिएको भए हुन्थ्यो यस्तै कुराहरु तपाईले विश गर्न सक्नुहुन्छ सो इफ ओन्ली I would get a blanket if only I would get a blanket मैले चाहिँ एउटा ब्ल्याङ्केट मात्रै पाएको भए हुन्थ्यो भनेर विश गर्दै हुनुहुन्छ तर के त पाउनु हुन्छ त हुँदैन तपाईले विश मात्रै गर्दै हुनुहुन्छ तपाईको विश चाहिँ पूरा हुनेवाला छैन त्यही पनि यु आर विशिङ इट है त अथवा आई विश आई वुड गेट अ ब्ल्याङ्केट पनि लेख्न सक्नुहुन्छ इफ ओन्ली को ठाउँमा बोथ आर सेम थिङ यु आर जबलेस तपाई बेरोजगार हुनुहुन्छ अब तपाईले चाहिँ एकदमै मलाई चाहिँ बेस्ट जब मैले चाहिँ पाएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो आई विश आई वुड गेट अ बेस्ट जब भनेर भन्नुहुन्छ तर तपाईले पाउनुहुन्न सो दिस इज a wish I wish I would get a best job C your bicycle has a puncture तपाईको बाइसाइकल पंक्चर भयो अब तपाईले भन्नु पर्यो कि मसँग चाहिँ नयाँ ट्युब अथवा नयाँ जुन चाहिँ टायर छ त्यो चाहिँ भइदिएको भए हुन्थ्यो भनेर भन्नु पर्यो तर तपाईसँग छैन भनेको के हो त भन्दाखेरि मैले चाहिँ यहाँनेरि जुन चाहिँ हामीले पास्ट टेन्स माथि डिस्कस गरेका छौं त्यसमा जोड्न चाहदै छु है त जुन प्रेजेन्टमा छ त्यसमा तपाई अनसैटिस्फाई हुनुहुन्छ र यस्तो भइदिएको भए हुन्थ्यो भन्नलाई चाहिँ हामीले पास्ट टेन्स युज गर्छौं त्यसको लागि इफ ओन्ली I had a new tire अथवा new tube भनेर भन्न सक्नुहुन्छ You are staying in rented house तपाई चाहिँ भाडाको घरमा बस्दै हुनुहुन्छ रेन्ट तिरेर बस्दै हुनुहुन्छ अब तपाईलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले एउटा घर किन्न सके हुन्थ्यो भनेर भने मैले यहाँनिर कुड ल्याएर जोड्दै छु तपाईले केही गर्न सक्नुहुन्न तर तपाईलाई चाहिँ यो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि कुड है त कुड क्यान ले चाहिँ के त एबिलिटी टु डु समथिङ तपाई केही गर्न सक्नुहुन्छ भनेदेखि क्यान र कुड चाहिँ लगाउने हैन सो
मलाई चाहिँ मैले किन्न सके हुन्थ्यो भनेर विश गर्नु पर्यो I wish I could buy a house I wish I could buy a house You are ill in bed तपाई बिरामी हुनुहुन्छ खाटमा सुतिरहनु भएको छ अब यहाँनेरि तपाई चाहिँ ओके तपाई रेन्टमा बस्नुहुन्छ तपाईलाई चाहिँ तपाई चाहिँ बिरामी हुनुभयो ज्वरो आयो रुगा खोकी लाग्यो हेरचाह गर्ने कोही छैन है मैले चाहिँ एउटा सिनारियो मात्रै तपाईलाई भन्दै छु यसमा चाहिँ डिफरेन्ट कन्डिसन हुन सक्छ यही नै हुनुपर्छ भन्ने छैन तपाई बिरामी हुनुहुन्छ रुगा खोकी लाग्यो ज्वरो आइरहेको छ हेरचाह गर्ने मान्छे छैन अब तपाईलाई लागिरहेको छ कि आमा चाहिँ मेरो गाउँबाट चाहिँ आउनु भए हुन्थ्यो भन्ने चाहिँ तपाईलाई विश छ हैन अब त्यही विशलाई फुलफिल गरौँ न त हैन अब फुलफिल गर्न मिलेन तर पनि हामीले विश त गर्न त पाइयो नि हैन चाहना त राख्न पाइयो if only my mother would come here from village if only my mother would come here from village भनेर मैले लेखे ठीक छ ओके यो कुरा भयो है सो यसरी हामीले गर्न सक्छौं र अब हामीले यसरी नै मोर हामीले अरु पनि प्र्याक्टिस गरौँ है त सजिलो हुन्छ हामीलाई पछिको लागि 2073 मै डी मा सोधेको छ The weather is unfriendly वेदर राम्रो छैन अब तपाईले विश गर्नु पर्यो यो वेदर चाहिँ क्लियर भइदिए हुन्थ्यो भनेपछि त्यसको लागि के लगाउनु पर्यो हाम्रो फर्स्ट स्ट्रक्चर वुड वाला स्ट्रक्चर लगाउनु पर्यो तपाईले विश मात्रै गर्ने त हो नि हैन त्यसमा हाम्रो घाटा के छ र हुन्छ हुँदैन त वी डोन्ट नो हैन सो ओके सो I wish the weather would be clear I wish the weather would be clear भनेर भन्नु B You are alone at home तपाई घरमा एक्लै हुनुहुन्छ अब चाहिँ म चाहिँ डान्स क्लबमा जान पाए हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो तर तपाई जान सक्नुहुन्न सो could को प्रयोग गरौँ if only I could go to dance club Again, त्यही नै क्वेशन दोहोरिएको छ Your bicycle has a puncture भनेपछि अब अर्को एउटा विश गरौँ न हैन अघि हामीले पास्ट टेन्स लगाएर नयाँ टायर भइदिएको भए हुन्थ्यो भनेर हेरौँ अब चाहिँ मेकानिक हैन साइकल बनाउने मान्छे चाहिँ यहाँ आइदिए हुन्थ्यो भनेर विश गर्नु पर्यो I wish the mechanic would come here I wish the mechanic would come here अब यहाँ चाहिँ तपाईले could पनि लगाउन सक्नुहुन्छ है यो तीनटा जुन हामीले स्ट्रक्चर हेर्यौं त्यसमा जुन पनि लगाउन सक्नुहुन्छ तर अब तपाईले कस्तो सेन्टेन्सलाई एक्सप्रेस गर्दै हुनुहुन्छ भन्ने कुरा छ हैन अब तपाईले चाहिँ मैले चाहिँ आफैले जुन चाहिँ पंक्चर भएको छ त्यसलाई चाहिँ बनाउन जानेको भए हुन्थ्यो भनेदेखि त्यहाँ चाहिँ could को प्रयोग गर्न सक्नुहुन्छ जस्तै I wish I could fix the puncture पनि लेख्न सक्नुहुन्छ I wish I could fix the puncture ठीक छ could भनेको एबिलिटी टु डु समथिङ मैले चाहिँ केही गर्न जानेको भए हुन्थ्यो तर मलाई पंक्चर बनाउन आउँदैन सो तीनटा स्ट्रक्चरमा जुन लेखे पनि हुन्छ त्यो चाहिँ सेन्टेन्सले चाहिँ के एक्सप्रेस गर्न खोजेको छ त्यसमा चाहिँ मिल्नु पर्यो है त ओके डी You don't have enough money today तपाईसँग आज पर्याप्त पैसा छैन अब तपाई स्कुल कलेज जाँदै हुनुहुन्थ्यो गाडीमा भाडा चाहिँ 20 रुपैयाँ लिन्छ तपाईको बगलीमा 10 रुपैयाँ मात्रै छ ल अब 10 रुपैयाँमा त गाडीले लग्दैन भनेपछि अब तपाईले विश गर्नु पर्यो अब मैले के विश गर्छु भन्दाखेरि चाहिँ मेरो ड्याडी मेरो फादर चाहिँ मलाई भेट्न आए हुन्थ्यो भन्ने कुरालाई विश गर्छु भनेको वुड लगाउँ न हैन सो I wish my father would come to see me अब तपाईले
मैले चाहिँ पैसा चाहिँ आफैले छाप्न जानेको भए पनि हुन्थ्यो भनेर बनाउन सक्नुहुन्छ हैन ओके त्यसको लागि पनि अब तपाईले जान्नु पर्नेपछि कुड भनेर लगाउन सक्नुहुन्छ आई विश आई कुड प्रिन्ट मनी भनेर भन्न सक्नुहुन्छ तर त्यस्तो चाहिँ नलेख्नु हैन विश पनि अलिकति पूरा हुने टाइपको लेख्नु न सो आई विश माई फादर वुड कम टु सी मी ई यु मिस्ड योर लास्ट बस हो तपाईले चाहिँ तपाईको लास्ट बस घर जाने लास्ट बस चाहिँ मिस गर्नुभयो अब तपाईले अर्को बस आइदिए हुन्थ्यो भनेर विश गर्न सक्नुहुन्छ तर आउँदैन सो त्यस्तो बेला हामीले वुड को प्रयोग गर्छौं इफ ओन्ली another bus would come if only another bus would come भनेर भन्न सक्छ अब अलि अगाडि हैन 2057 मा पनि यसरी दुईटा सेक्सन छुट्याएर चाहिँ सोधेको छ त्यही भएर मैले यो पनि राखे हैन सो फर्स्ट हाफमा चाहिँ विश गर्ने सेकेन्ड हाफमा चाहिँ रिग्रेट गर्ने छ रिग्रेटको पनि थोरै गरौँ यसको रिग्रेटको चाहिँ हाम्रो अर्को भिडियो छ अर्को भिडियोमा हामी सबै गर्छौं है त ओके फर्स्टमा राइट अ विश फर इच अफ द फलोइङ सिचुएसन भनेर छ फर्स्टमा विश गरौँ हैन इट इज योर बर्थडे अब बर्थडे छ मेरो साथीको भनेदेखि मेरो प्यारेन्ट्सहरु चाहिँ छिटो आइदिए हुन्थ्यो घर र म चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यो चाहिँ सिनारियो हेरेर चाहिँ हामी भनौं न है त ओके आई विश माई प्यारेन्ट्स वुड कम अर्लियर यु आर टायर्ड तिमी एकदम थकित छौ यु आर टायर्ड सो आई विश मैले चाहिँ एकछिन रेस्ट लिन सके हुन्थ्यो हैन आई कुड टेक रेस्ट आई विश I could take rest. I wish I could take rest. You are stuck halfway up a mountain in fog. तपाई चाहिँ माउन्टेन हिमालको चाहिँ आधामा अड्किनु भएको छ फग पनि छ कुहिरो पनि छ तपाईले केही पनि देख्नु भएको छैन अब तपाईलाई लाग्छ कि म चाहिँ घर छिटो जान पाए हुन्थ्यो म छिटो जान सके हुन्थ्यो भन्ने लाग्छ हैन तपाईले विश गर्न सक्नुहुन्छ हे भगवान म चाहिँ घर छिटो जान सकूं भनेर सो ओके अब भगवान सँगै विश गरौँ आई विश आई कुड गो होम फास्टर अथवा तपाईले अरु पनि लेख्न सक्नुहुन्छ जस्तै एउटा रेस्क्यु गर्ने हेलिकप्टर आइदिए हुन्थ्यो आई विश द रेस्क्यु हेलिकप्टर वुड कम भनेर लेख्न सक्नुहुन्छ अथवा म यहाँ आउँदै नआएको भए हुन्थ्यो भन्नको लागि पास्ट टेन्स युज गर्न सक्नुहुन्छ आई विश आई ह्याड नेभर कम हियर भनेर लेख्न सक्नुहुन्छ सो यो चाहिँ तीनटै तपाईले स्ट्रक्चर युज गर्न सक्नुहुन्छ है त सो अर्को चाहिँ एक्सप्रेस रिग्रेट भनेर दुईटा पनि दिएको छ अब रिग्रेट एक्सप्रेस गर्नको लागि के चाहिँ गर्नुपर्छ भन्ने कुरा स्ट्रक्चर हामीले अर्को भिडियोमा गरेका छौं यहाँ चाहिँ म जस्ट सरल लेख्छु मात्र है यसलाई चाहिँ डिस्क्राइब गर्दिन यु फरगट टु राइट होमवर्क टु योर प्यारेन्ट्स अब तपाईले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ होमवर्क लेख्न बिर्सिनु भयो हैन समथिङ लाइक दैट अब सरी होमवर्क छैन माई ब्याड यु फरगट टु राइट होम टु योर प्यारेन्ट्स तपाईले चाहिँ चिठी लेख्न चाहिँ बिर्सिनु भयो अब चाहिँ तपाईलाई पछुतो लाग्दैछ मैले चाहिँ लेखेको भए हुन्थ्यो भन्ने कुरा लाग्दैछ खेद लाग्दैछ आई शुड ह्याभ रिटर्न यसको स्ट्रक्चर छ अर्को भिडियो हेर्नु होला है यसको इंग्लिशको क्लास 12 को प्लेलिस्टमा छ आई शुड ह्याभ रिटर्न टु माई प्यारेन्ट्स फ्रिक्वेन्टली मैले चाहिँ घरमा चाहिँ बारम्बार चिठी लेखेको भए हुन्थ्यो भनेर भन्नुभयो ओके यु लेफ्ट योर मोटर बाइक एट कलेज तपाईले आफ्नो मोटर बाइक कलेजमै छोड्नु भयो अब चाहिँ तपाईले चाहिँ मैले मेरो बाइक सँगै ल्याएको भए हुन्थ्यो भनेर रिग्रेट गर्नु पर्यो मैले चाहिँ ल्याइन मैले ल्याएको भए हुन्थ्यो भन्नु पर्यो ओके I should have brought
my bike with me, my bike with me भनेर यसरी पनि भन्न सकियो है त। ओके 2069 मा थप केही कुरा सोधेको छ है त, यो पनि हेरौँ। 2069 You are lost, तपाई हराउनु भयो। अब तपाईले चाहिँ रिग्रेट गर्नु पर्यो, सरी रिग्रेट हैन, विश गर्नु पर्यो म चाहिँ यति टाढा नआएको भए हुन्थ्यो। I wish I wouldn't go far. The weather is dull, weather dull छ। I wish the weather was clear. I wish the weather was clear. C I wish I was fine भनेर मैले लेखेँ। सो यो चाहिँ यसको चाहिँ क्वेशन चाहिँ के हुन्छ भन्दाखेरि क्वेशन नै लेखौँ हैन, मैले आन्सर लेखिदिसकेँ। सो you are in bed with flu, you are in bed with flu भनेर छ। I wish I was fine भन्ने कुरा छ है त। यो चाहिँ 69 मा पनि रिग्रेट पनि सँगै आएको थियो दुईटा, मैले त्यो रिग्रेट चाहिँ लेखिन है त। सो मैले फेरि भने रिग्रेटको चाहिँ अर्को भिडियोमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। ओके एकचोटी फेरि हामी यसलाई रिक्याप गरौँ है त। हाम्रो जुन चाहिँ स्ट्रक्चर छ त्यसलाई स्ट्रक्चर नै बुझ्नु पर्यो नि हैन। सो इफ ओन्ली, I wish or if only, if only सँग के आउन सक्छ त भन्दाखेरि एउटा भनेको would, अर्को भनेको could, अर्को भनेको past tense। अब यसलाई हामी डिस्कस गरौँ। would कुन बेला आउँछ त भन्दाखेरि ओके विश गर्दाखेरि आउँछ र केही कुरा त्यो तपाईले विश गर्नु भएको पुरा हुँदैन तर पनि तपाई त्यही इच्छा राख्नुहुन्छ तब would को प्रयोग हुन्छ। could को प्रयोग कुन बेला हुन्छ त भन्दाखेरि जुन कुरा हामी गर्न सक्दैनौं, यो चाहिँ एक्सनमा है, हामीले गर्ने कुरामा हामीले गर्न सक्दैनौं तर हामीले गर्न सके हुन्थ्यो जस्तो लाग्छ तब चाहिँ हामी could को प्रयोग गर्छौं। अब could लाई चाहिँ यसरी पनि बुझ्न सकिन्छ है, जस्तै can भनेको के हो त, could भनेको can को past tense हो हैन। ओके can भनेको के हो त भन्दाखेरि ability to do something, ability to do something। तपाईसँग केही गर्ने एबिलिटी छ भनेदेखि चाहिँ तपाईले can भनेर भन्नुहुन्छ। जस्तै एक्जाम्पल I can write, म लेख्न सक्छु। I can drink, म पानी पिउन सक्छु। I can speak, म बोल्न सक्छु। तर अब केही काम तपाई गर्न सक्नुहुन्न तर विश गर्नु पर्यो, मैले चाहिँ यो काम गर्न सके हुन्थ्यो है भन्नलाई चाहिँ could को प्रयोग गर्नु भयो। ठीक छ, बुझ्नु भयो होला। ओके नेक्स्ट पास्ट टेन्स। पास्ट टेन्स कुन बेला युज गर्ने त भन्दाखेरि प्रेजेन्ट वर्तमान अवस्थालाई जनाउनको लागि युज गर्ने। कस्तो कुरामा त भन्दाखेरि तपाईलाई चाहिँ प्रेजेन्टको कुरा मन परेको छैन, तपाई प्रेजेन्टको कुराबाट स्याटिस्फाई हुनुहुन्न, बरु यो प्रेजेन्टको सिचुएसन, प्रेजेन्टको कन्डिसन भन्दा पनि अर्कै केही कुरा भइदिएको भए हुन्थ्यो, समथिङ डिफरेन्ट भइदिएको भए हुन्थ्यो भन्नको लागि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं है। यति तीनटा कुरा जान्नु पर्यो है त। अनि विश गर्दाखेरि तपाईले वुड, कुड, पास्ट टेन्स, अब तपाईको सेन्टेन्स तपाईले के भन्न चाहनु भएको छ त्यसलाई हेरेर चाहिँ यो तीनटा स्ट्रक्चर लगाउन सक्नुहुन्छ, जुन लगाए पनि हुन्छ है। यसमा चाहिँ यो नै लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन। ओके सो विशमा यति कुरा भयो है, सजिलो छ, धेरै चोटी सोधेको पनि छ र यो कुरा गर्नु होला। र अब आउने भिडियोमा हामी रिग्रेटको भिडियो पनि लिएर आउँछौं है त। ओके त्यतिन्जेलसम्मको लागि यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्न र केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न पनि नबिर्सिनु होला र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला र साथी माझ पनि शेयर अवश्य गरिदिनु होला है त। त्यतिन्जेलसम्मको लागि अर्को भिडियोमा हामी भेट्ने नै छौं। थ्यांक यू सो मच फर वाचिङ। गुड बाय। जय चन्द्र सूर्य। पीस। नमस्ते,
तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स गर्दै छौं, त्यसको वर्कबुक है। ओके, तपाईहरुसँग वर्कबुक छ भनेदेखि प्लिज पल्टाउनु होला है त। पेज नम्बर 4 र 5 को हामी गर्दै छौं। फर्स्टमा छ लिस्टिङ एक्सपिरियन्स एन्ड अचिभमेन्ट भनेर, त्यसपछि सेकेन्डमा छ आस्किङ अबाउट एक्सपिरियन्स भनेर, ठीक छ है। फर्स्टमा त पेज नम्बर 4 नै देखि हेरौँ है, के भनेको छ त। तपाईले बुक हेर्नु भइरहेको छ भन्ने मलाई लाग्छ र मैले पढेँ। त्यहाँनिर के छ त, डेभलप द नोट्स बिलो इन्टु सर्ट प्याराग्राफ्स लिस्टिङ इच पर्सन्स एक्सपिरियन्स एन्ड अचिभमेन्ट्स, बिगिन विथ द सेन्टेन्स गिभन भनेर भनेको छ। र साइडमा चाहिँ हामीलाई क्लु दिएको छ है। र फर्स्टमा हेर्नुहोस् त, 1 मा हामी 1 देखि गरौँ अनि तपाईलाई चाहिँ अरु गर्न आइडिया हुन्छ। ओके, ल 1 मा ब्रेन्डा गिब्सन्स इज जस्ट द राइट पर्सन फर द जब। ऊ चाहिँ साइन्स युनिभर्सिटीमा पढ्छ अथवा पढाउँछ। ऊ चाहिँ अब इन्डस्ट्रियल केमिस्ट हैन मा चाहिँ काम गरेकी छिन्। त्यसपछि उनले चाहिँ 2टा बुक लेखेकी छन् ओइलमा। त्यसपछि उनलाई चाहिँ नर्थ सी ओइल रिगमा एक्सपिरियन्स छ। यस्तै कुरा छ र उसको कुरा गर्नु पर्यो, ठीक छ। ओके, ब्रेन्डा गिब्सन्स is just the right person for the job. Okay, C अथवा ये हैन, ब्रेन्डा गिब्सन्स भनेपछि C होला। ओके, C लेने गरौँ न हैन। C has अब साइन्स युनिभर्सिटीमा छ हैन, उ चाहिँ पढेकी छ अथवा पढाएकी छ भनौँ न। C has taught science at university. उनी चाहिँ इन्डस्ट्रियल केमिस्ट भएर काम गरेकी छिन् यति वर्षको लागि र उनले किताब पनि लेखेकी छिन्। सी हैज वर्कड, मैले त्यो साइडको क्लु हेरेर चाहिँ लेख्दै छु है त। एज एन इन्डस्ट्रियल केमिस्ट for 5 years and has written 2 books on oil. She has had, अब experience को कुरा गरौँ। She has had an experience on North Sea oil rig अनि लेक्चर अन इनर्जी भनेर युनिभर्सिटी अफ क्याम्ब्रिजमा 1980 मा दिएकी थिइन्। सी वाज लेक्चरर अन इनर्जी at Cambridge University in 1980 ठीक छ। यसरी तपाईले गर्नुहुन्छ र हामी अरु पनि गरौँ। 2 मा हेरौँ त के भनेको छ त। द न्यू पार्टी लिडर N.O.S is man of wide and varied experience. ऊ चाहिँ जर्नलिस्ट हैन, त्यसपछि इकोनोमिस्ट, मिनिस्टर पनि भएको रहेछ, टु गभर्नमेन्ट्स भनेर भनेको छ। त्यसपछि चान्सलर अफ एक्सचेकियर, त्यसपछि वर्ल्ड वाइड ट्राभल गरेको रहेछ अनि मेनी हेड अफ स्टेट भएको रहेछ, ठीक छ। अब उसको बारेमा कुरा गरौँ। ओके, he has worked, अब ऊ चाहिँ जर्नलिस्ट र इकोनोमिक्स भएर काम गरेको थियो। he has worked both as a journalist and as an economist, त्यसपछि मिनिस्टरको कुरा गरौँ। he has been minister in two governments त्यसपछि ऊ चाहिँ चान्सलर अफ एक्सचेकियर भएर पनि काम गरेको छ। he has worked
as the Chancellor of the Exchequer. तपाईँ अब 1974 देखि 78 सम्म छ भनेदेखि अब यसलाई for 4 years पनि लेख्न सक्नुहुन्छ। हेर्नुस् त, for 4 years, for period of time है, अथवा from 1974 पनि लेख्न सक्नुहुन्छ, from अथवा for है, 1974 to 78। त्यसपछि he had a worldwide travel and had visited many heads of state, अथवा ऊ चाहिँ धेरै स्टेटको हेड पनि थियो भनेर पनि भन्न सक्नुहुन्छ है त। he had good experience of being head of many states है, यो चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। ओके, यस्तै गरी 3 मा हेर्नुस् त, at 60 Brian considers that he has not had a very exciting life so far है, किन भन्दाखेरि सेम जब 30 वर्षसम्म रहेछ हैन, नेभर मुभ्ड अ हाउस, ऊ चाहिँ कहिले पनि एउटा घरबाट अर्कोमा सरेन है, ऊ चाहिँ एकचोटि मात्रै एब्रोड गएको रहेछ, त्यसपछि लन्डन 3 चोटि मात्रै गएको रहेछ, अनि ऊ चाहिँ नाइट क्लब अहिलेसम्म गएको रहेछ। ठिक छ, अहिले 60 वर्ष भयो र अब चाहिँ ब्रायनले मेरो चाहिँ एकदमै एक्साइटिङ लाइफ छैन भनेर भन्दो रहेछ। ठिक छ, अब यसको बारेमा कुरा गरौँ। अब सेम जबको कुरा गरौँ। he has worked for the same job for 30 years. He has never moved from house. ठिक छ, त्यसपछि एकचोटि चाहिँ एब्रोड गएको छ है। he has gone abroad once in a day trip हैन, एब्रोड त गएको रहेछ तर एक दिन मात्रै, इन अ डे ट्रिप भनेर भनेको छ। त्यसपछि हेर्नुस् त, he has been to London कति चोटि त, for 3 times, तर उसले आजसम्म नाइट क्लब भिजिट गरेको छैन, but has never visited the night club है। त्यही भएर चाहिँ उसले चाहिँ केही पनि एक्साइटिङ कुराहरू नगरेको भएर चाहिँ अहिले ऊ 60 वर्षको हुँदाखेरि चाहिँ आफ्नो लाइफ एकदमै बोरिङ भएको भनेर भन्न रहेछ। ठिक छ, यो त भयो लिस्टिङ एक्सपिरियन्स एन्ड अचिभमेन्ट, के गर्यो त, के भयो त भन्ने कुरा छ। अब ओके, पेज नम्बर 5 मा हेर्नुस् त, पेज नम्बर 5 मा के छ त, आस्किङ अबाउट एक्सपिरियन्सेस भनेर छ है। मैले त्यहाँनिर पढेँ, तपाईँले नि बुक हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ। लुक एट द एक्जाम्पल एन्ड राइट सिमिलर कन्भर्सेसन्स बिट्विन ए एन्ड बी। बी मस्ट गिभ ब्रिफ डिटेल्स अबाउट हिज अर हर एक्सपिरियन्स भनेर छ। 1 मा ती गरेको छ, एकचोटि म पढ्छु है। फाइन फर अ पार्किङ अफेन्स भनेर भनेको छ स्पिडिङ। हेभ यु एभर बिन फाइन्ड फर अ पार्किङ अफेन्स? No, I haven't, but I have been fined for speeding. They caught me doing 85 mph on the motorway. ठिक छ, miles per hour भनेर भनेको है। अब तपाईँ चाहिँ कहिले फाइन हुनुभएको छ पार्किङ लटमा, पार्किङ अफेन्समा हैन, जहाँ पाइती पार्क गरेर भनेर एले सोध्छ। बिले छैन, म अहिलेसम्म पार्किङ अफेन्सको लागि चाहिँ चार्ज भएको छैन, तर स्पिडिङको लागि चाहिँ भएको छु भनेर भन्यो। ठिक छ, यो चाहिँ हाम्रो ठ्याक्कै लिस्टिङ एक्सपिरियन्स एन्ड अचिभमेन्टमा हेभ यु एभर भनेर छ, पेज नम्बर 2 मा हाम्रो स्टुडेन्ट बुकको है, ठ्याक्कै त्योसँगै रिलेटेड हो हुन्छ। ओके,
अब गरौँ अरू 2 मा छ स्टिल वालेट भनेर छ ब्र्याकेटमा अम्ब्रेला भनेको छ है ओके मेरो फेभरेट कलरले गरौँ न ल एले भन्छ have you ever stolen a wallet have you ever had stolen a wallet भनेर भनेको छ अब बीले भन्छ no I haven't but I have stolen हेर्नुस् त ब्र्याकेटमा अम्ब्रेला दिएको छ I have stolen an umbrella त्यो पनि कहाँबाट स्टोल गरेको त कहाँबाट चोरेको त डिपार्टमेन्टल स्टोरबाट थपौँ न हैन यहाँनिर हाम्रो क्वेशनमै डिटेलमा दिनु भनेर भनेको छ I stole it from department store from department store 3 मा हेर्नुस् त trap in a lift हैन ब्र्याकेटमा टोयलेट भनेर भनेको छ एले सोध्यो have you ever been trapped in a lift भनेर भनेको छ अब बीले भन्छ छैन no I haven't but I have been trapped in a toilet हैन टोयलेट गएको कसैले चाहिँ बाहिरबाट चुकु लगाइदिएछ टोयलेट by unknown people गरौँ न by unknown people 4 मा हेर्नुस् त एक्सरे भनेको छ चेस्ट हैन कहिले तिम्रो चेस्टको एक्सरे भएको छ भनेर एले सोध्छ छैन मेरो चेस्टको भएको तर दाँतको चाहिँ भएको छ भनेर भन्छ हुन्छ ल त्यही कुरा गरौँ एले सोध्यो have you ever had your chest x-rayed भनेर सोध्यो ठीक छ अब बीले भन्छ no I haven't हेर्नुस् त माथिकै स्ट्रक्चर फलो गर्नु पर्यो but I have had my teeth x-rayed last week अथवा last month किन त भन्दाखेरि अझ एक्सप्लेन गरौँ न I had एकदमै सिरियसली मेरो दाँत दुखेको थियो I had a serious toothache 5 मा हेरौँ थ्रो अनि आउट अफ क्लास भनेर भनेको छ तिमी कहिले चाहिँ क्लासबाट निकालिएको छौ भनेर भनेको छ छैन म लाइब्रेरीबाट चाहिँ निकालेको छु भनेर कुरा गर्नु पर्यो have you ever been thrown out of the class भनेर सोधेको छ अब बीले रिप्लाई दिन्छ छैन no I haven't तर but I have been thrown out of library किन त भन्दाखेरि when म चाहिँ आफ्नो साथीसँग झगडा गरिरहेको थिएँ when I was fighting with my friend है अब हाम्रो लास्ट एउटा छ 6 मा मिस्टेक फर अ रक स्टार भनेर भनेको छ ब्र्याकेटमा टिभी एक्टर र एक्ट्रेस भनेर भनेको छ तिमीलाई कहिले कसैले हैन एउटा रक स्टार हो भनेर झुकिएको छ हैन कसैले तिमीलाई भनेको छ भनेर एले सोध्छ बीले छैन मलाई अहिलेसम्म कसैले टिभी स्टार भनेर झुकिएको चाहिँ छैन तर एक दिन म चाहिँ न्यू रोडमा चाहिँ शपिङ गरिराखेको बेला एउटा यङ लेडी एकदम ब्युटिफुल लेडीले चाहिँ एकदम दौडिँदै आएर चाहिँ मलाई चाहिँ मेरो अटोग्राफ मागेको थिइन् मलाई चाहिँ टिभी एक्टर
भनेर ठीक छ ओके यस्तै कुरा गरौँ have you ever been mistaken for a rock star रक स्टार भनेर सोधेको छ छैन तर मलाई मुभी स्टार भनेर चाहिँ चुकिएको छन् मान्छेहरू नो आई haven't but I have been mistaken for a TV actor अब अझै यसलाई चाहिँ डिस्क्राइब गरौँ न when I went to New Road for shopping a young lady ran after me asking for my autograph हेर्नुस् त कस्तो लकी मान्छे रहेछ ओके सो यसरी हामीले गर्यौं पेज नम्बर 4 र 5 को वर्कबुक को है ल यसमा तपाईले केही बुझ्नु भएको छैन हैन तपाईलाई केही अप्ठ्यारो छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा पनि फोन गरेर मैले यो बुझिन मलाई यो बुझाइदिनु भनेर भन्नुभयो भनेदेखि हामीले तपाईलाई फेरि बुझाउने प्रयास गर्छौं त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय जनसूर्य पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को युनिट 13 गर्दै छौं मिनिङ इन्टु वर्ड्स को है ल सुरु गरौँ फर्स्ट मा छ 13.1 मा है लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ when अनि बी मा एड अनदर सेन्टेन्स बिगिनिङ विथ when सेइङ व्हाट यु डु नेक्स्ट भनेर भनेको छ है फर्स्ट मा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त when plus you plus verb1 plus objective when you do something यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है you have to plus verb1 plus object र अर्को एउटा रुल छ यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb3 plus subject यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन हामी गर्छौं ओके अब माथि 1 मा हेरौं त एराइभ बोर्डर सो पासपोर्ट तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनु हुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त हो अब हामीले when लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नु हुन्छ when you arrive at the border तपाईले पासपोर्ट देखाउनै पर्छ है you have to यो चाहिँ गर्नै पर्छ you have to show your passport र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead when you have यो रमाइलो छ है when you have shown your passport you can go ahead 2 water boil pour teapot भनेर भनेको छ है जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स अर टी लिव्स भन्ने कुरा गरौँ है त ओके when you boil the water you have to pour it into the teapot अब
टीपटमा हालिसकेपछिको कुरा गरौँ है त when you have poured it into the teapot you put some sugars in it अथवा you put tea leaves in it you put some sugar in it भन्ने कुरा गरौँ ठीक छ अलिकति तल राखौँ यहाँ लेख्ने ठाउँ भएन ल 3 को हेरौँ त 3 turn off light त्यसपछि मात्रै change bulb है त फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ ठीक छ when you turn off the light you have to change the bulb र चेन्ज गरिसकेपछि you can turn the light on है त त्यो कुरा गरौँ ल when you चेन्ज गरिसक्नु भएपछि when you have changed the bulb you turn on the light okay 4 turn on gas त्यसपछि light the gas त्यसपछि अब खाना पकाउने हो भने खाना पानी तताउने हो भने पानी हैन तपाईले के को लागि बाल्नु भएको फर्स्टमा when you turn on the gas gas turn गरेपछि के गर्नै पर्छ त त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ you have to light the gas र once you have light the gas अब तपाईले खाना पकाउन सक्नुहुन्छ when you have lit the gas you can cook your food okay यस्तै गरी 5 meet stranger shake hands है अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त यो दुईटा चाहिँ I will leave up to you म मुखले मात्रै भन्छु है त when you meet the stranger you have to shake hands र when you have shook hands you introduce yourself फर्स्टमा खानुहुन्छ त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ त्यसपछि लाइक you walk out of the hotel अथवा रेस्टुरेन्ट okay when you eat meal you have to pay the bill अब when you have paid the bill you come out from the hotel okay अब यसपछि जाउँ यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर एकचोटी एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त cross the road look both ways भनेर छ A you should look both ways before you cross the road you shouldn't cross the road before अथवा until you have looked both ways अर्को मा चाहिँ के त consequence के छ त otherwise you might get run over भनेर भनेको छ अब यसलाई थोरै स्टडी गरौँ न है त फर्स्टमा हेर्नुस् त A मा you should सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईले चाहिँ काट्नु भन्दा अगाडि भनेको यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरे भनेदेखि you should plus first work plus before plus second work ठीक छ यसलाई स्ट्रक्चरमा लेख्दाखेरि र हाम्रो बीमा के छ त भन्दाखेरि you shouldn't cross the road before or until you have looked both ways तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ
है ठीक छ you shouldn't do second work until तिमीले पहिलो काम गरेको छैनौ until you have done अथवा you have plus verb 3 first work है ओके थर्ड को के छ त भन्दाखेरि लास्ट को अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन सब्जेक्ट प्लस माइट प्लस verb 1 प्लस अब्जेक्ट ठीक छ ओके वर्क इन थ्रीज भनेर भनेको छ अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु त्यहाँ पनि तपाई एक्लै हुनुहुन्छ अब हामी तीनै जनाको काम एक्लैले गरौँ है त से व्हाट अर्डर यु शुड डु दिस थिंग्स इन एन्ड वाइ एज इन द एक्जाम्पल माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ सिम्पली 1 वाइन्ड द फिल्म अन त्यसपछि क्लोज द क्यामेरा फर्स्टमा त के गर्नु पर्यो वाइन्ड द फिल्म अन त्यसपछि क्लोज द क्यामेरा ओके यसलाई गरौँ यो कलरमा अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो यु शुड my bad firstमा close the camera before you wind the film on you should close first word close the camera before you wind the film on ठीक छ यसमा हेर्नुस् त यो close the camera भनेको के छ त फर्स्ट वर्क छ यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला ओके बी यु स्टुडेन्ट पछि सेकेन्ड वर्क यु स्टुडेन्ट वाइन द फिल्म अन अन्टिल यु हेभ अब verb 3 प्लस हाम्रो फर्स्ट वर्क you have closed the camera नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त अदरवाइज द फिल्म माइट गेट ड्यामेज अदरवाइज द फिल्म might be damaged ठीक छ सजिलो छ इजी छ ओके 2 हेरौँ न त वाइन्ड द फिल्म अन बिफोर सरी टेक द पिक्चर मैले एन्सर नै भनिदिइहालेँ हैन फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ हुन्छ ओके अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो हुन्छ ल गरौँ न त यु शुड wind the film on before you take a picture ठीक छ यो wind the film भनेको फर्स्ट टास्क भयो त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि ए भयो अब यु स्टुडेन्ट प्लस सेकेन्ड टास्क यु स्टुडेन्ट टेक अ पिक्चर बिफोर अथवा अन्टिल यु हेभ wind को verb 3 warned the film on र यो काम राइट अर्डरमा गरिन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको otherwise you might ruin the picture you might plus verb 1 you might ruin the picture भनेको छ ओके अब 3 को हेरौँ 3 मा के छ read the label was a blouse भनेर छ ठीक छ
फर्स्टमा लेभल पढ्नु पर्यो कुनै पनि लाइक क्लोदिङको चाहिँ लेभलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या सो यु सुड रिड द लेभल फर्स्टमा लेभल रिड गर्नु पर्यो त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है ओके यु सुड रिड द लेभल before you wash a blouse त्यसपछि जबसम्म हामीले लेभल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन you shouldn't wash a blouse until you have read the label you shouldn't plus second task wash a blouse त्यसपछि until plus you have read the label okay otherwise you might damage it okay fourth one change the fuse turn off the mains फर्स्टमा के गर्नु पर्यो त फर्स्टमा चाहिँ टर्न अफ द मेन्स त्यसपछि मात्रै चेन्ज अ फ्युज यो चाहिँ फर्स्ट टास्क भयो यो सेकेन्ड टास्क भयो ओके यो पनि गरिहालौँ यु सुड फर्स्टमा के गर्नु पर्यो त मेन्स टर्न अफ गर्नु पर्यो हामीले मेन स्विच भनेर भन्छौँ नि टर्न अफ द मेन्स बिफोर you change the fuse त्यसपछि बीमा हामीले फ्युज चेन्ज गर्नु हुँदैन कहिलेसम्म जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म you shouldn't change the fuse until you have turned off the mains त्यसपछि अर्को लास्ट यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौँ फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्युज चेन्ज गर्न खोज्यौँ भने हामी के हुन्छ त भन्दाखेरि वी माइट गेट इलेक्ट्रिक्युटेड अथवा वी माइट गेट एन इलेक्ट्रिक सक otherwise you might get an electric shock ठीक छ देन अब गरौँ 5 नम्बरमा पे द बिल चेक इट ठीक छ फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो फर्स्टमा हामीले चेक गर्नु पर्यो ठिक छ कि छैन त्यसपछि मात्रै पे गर्ने हो सो चेक गर्ने फर्स्ट टास्क पे गर्ने सेकेन्ड टास्क गरौँ 5 फर्स्टमा चेक गर्नु पर्यो यु शुड चेक द बिल before you paid त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन you shouldn't pay the bill until you have checked it अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौँ भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि वी माइट पे मोर हैन वी माइट गेट चिटेड वी माइट पे मोर ठीक छ ओके अब 6, 7, 8 एज युजुअल तपाईको टास्क भयो 6, 7 and 8 थोरै डिस्कस गरौँ न त है त ब्यान्डेज अ वुन्ड क्लिन इट भनेर भनेको छ फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने फर्स्टमा क्लिन गर्ने त्यसपछि मात्रै ब्यान्डेज लगाउने यु शुड क्लिन अ वुन्ड बिफोर यु ब्यान्डेज इट यु शुडन्ट ब्यान्डेज अ वुन्ड अन्टिल यु हेभ क्लिन्ड इट
अब हामीले यो काम राइट अर्डरमा गरेनौँ भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है अदरवाइज यु माइट गेट एन इन्फेक्सन 7 लिसन टु द वेदर फोरकास्ट त्यसपछि गो सेलिङ फर्स्टमा के गर्नु पर्यो त अब वेदर फोरकास्ट सुन्नु पर्यो त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो फर्स्टमा वेदर फोरकास्टले के भन्छ त आज हावाहुरी आउँछ कि आउँदैन होइन पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो त्यसपछि मात्रै वी हेभ टु गो टु सेलिङ है त अब हेरौँ यु सुड लिसन टु वेदर फोरकास्ट बिफोर यु गो सेलिङ You shouldn't go selling until you have listened to weather forecast. Otherwise, you might get into an accident. Okay. अब last one एकदमै रमाइलो छ. Buy your girlfriend a ring, ask her to marry you भनेर भनेको छ. अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भाइयो किनकि तपाईँले चाहिँ होइन एज आई हेभ सिन इन मुभिज होइन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ होइन ओके त्यसको लागि चाहिँ यो फर्स्ट भयो यो सेकेन्ड भयो ठिक छ नत्र के त भन्दाखेरि अब तपाईँले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो रिङ किन्नु भएको छैन भनेदेखि अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईँले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त होइन हो त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज होइन म चाहिँ एउटा एन्सर दिन्छु यु सुड आस्क यर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ यु सुड नट बाई यर गर्लफ्रेन्ड अ रिङ अन्टिल यु हेभ आस्क्ड हर टु म्यारी यु अदरवाइज इट माइट गेट युजलेस है त फर्स्टमा चाहिँ आक्स गर्नु पर्यो त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन त्यही पनि मैले कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ ओके यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ अल द वर्ड्स बिलो डिस्क्राइब चेन्ज अफ स्टेट विच अफ देम आर युज्ड फर टकिङ अबाउट भनेर भनेको छ है त यसको बारेमा कुरा गरौँ चेन्ज इन साइज अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सप्यान्ड कन्ट्र्याक्ट त्यस्तै गरी स्ट्रेङ्थ त्यस्तै गरी स्ट्रेच अनि स्वेल है स्ट्रेच स्वेल त्यहाँ स्वेल ठ्याक्कै पुगेन मैले लेखिनँ पनि त्यसपछि सोलिड बिकमिङ लिक्विड लाइक के भनिन्छ त मेल्ट हुनु आइसक्रिम मेल्ट हुन्छ आइस मेल्ट हुन्छ अथवा यु क्यान से डिजल्भ हुनु लिक्विड्स बिकमिङ सोलिड यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु इभ्यापोरेट त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु कन्डेन्सेसन भनेर पढेका छौँ कन्डेन्स हुनु ठिक छ ओके अब हाम्रो लास्ट वान छ एकदमै रमाइलो छ है यो चाहिँ एकदमै सजिलो छ रमाइलो छ ओके माथिपट्टि सर्टेन वर्डहरू दिएको छ वर्बहरू दिएको छ अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त वाट ह्यापन्स वेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स वाट ह्यापन्स वेन यु लिभ अ पुलोभर इन हट वाटर जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिनँ भने मात्र इट सेट्स वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड इन द सन के हुन्छ त तपाईँले
घाममा एउटा बलमा पानी राख्नुभयो भने इट इभ्यापोरेट्स है हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड एट द साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नुभयो भने के हुन्छ जम्छ अभियसली इट फ्रिजेस वाट ह्यापन्स वेन यु लिभ अ बल अफ हट वाटर इन फ्रन्ट अफ अ मिरर के हुन्छ त कहिले तपाईँले गरेर हेर्नुभएको छ भनेदेखि यु विल नो इट कन्डेन्सेस है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन ए कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स वाट ह्यापन्स वेन यु ब्लो into a balloon obviously it expands what happens when you pour cold water onto hot metal भनेर भनेको छ के हुन्छ त when you put cold water onto hot metal it contracts है त्यो चाहिँ contract हुन्छ what happens when you leave rice in a bowl of water भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त फिल अ बोल विथ ब्लड एन्ड लिभ इट के हुन्छ त भन्दाखेरि इट कन्जेल्स भनेर छ कन्जेल भनेको चाहिँ सेमी सोलिड हुनु हो है तपाईँले इफ यु हेभ सिन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है भनेको इट कन्जेल्स भनेर भनेको ठिक छ ओके यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्सको क्लास 12 को एक्सर्साइज है त अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्सको इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है ओके सुरु गरौँ अब फर्स्टमा छ चेन्ज द क्वेसन्स बिलो टु द इन्फर्मेसन क्वेसन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है अब एक्जाम्पल छ बुकमा बुक हेर्नु होला म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है स्ट्रक्चर चाहिँ तपाईँहरूलाई भन्छु अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है WH क्वेसन भनेको के हो त वाट हाउ हुज हैन विच हाउ मेनी हाउ मच भन्ने चाहिँ WH भयो WH प्लस कमन नेम प्लस एक्जुलरी वर्ब प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट अनि क्वेसन मार्क हामीलाई क्वेसन सोध्दैछौँ अब फर्स्टको गरौँ न त है त 1 आर वी ह्याभिङ टोमेटो किचन मसरुम सुप टुडे भनेर भनेको छ हैन अब यो भनेको के हो त भन्दाखेरि टोमेटोको हो कि हैन चिकन हो कि मसरुमको सुप हो त भन्दाखेरि मैले एकैचोटि यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु हैन अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त माथिको स्ट्रक्चर हेर्नुहोस् त वाट सुप आर वी ह्याभिङ टुडे इजी छ हेर्नुहोस् त वाट सुप आर वी ह्याभिङ टुडे हैन मैले हामी टोमेटो सुप खाने कि मसरुम सुप खाने कि चिकन सुप खाने कि अथवा अरू केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोध्दा सजिलो भयो नि त सो वाट सुप आर वी ह्याभिङ टुडे है सजिलो छ 2 वाज इट रेनिङ फगी कोल्ड वेन यु वर इन लन्डन भनेर भनेको छ हेर्नुहोस् त कस्तो थियो त लन्डन
लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ रेनी थियो कि फगी थियो कि कोल्ड थियो कि सनी थियो कि हैन कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु हाउ वाज द वेदर when you were in London भनेर भन्छु सजिलो छ नि है ओके 3 हेर्नुस् Are you planning to use your father's car, Tony's car अथवा my car? अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ कसको त हैन मान्छेको कुरा है कसको भनेपछि हुज है कसको कार लिने त भनेर सोध्नु पर्यो हुज कार आर यु प्लानिङ टु युज हुज कार आर यु प्लानिङ to use. Figure 4. Are you going to boil, fry, scramble those eggs भनेर भनेको छ अब तिमीले कसरी पकाउँछौ त त्यो अन्डालाई भनेर सोध्नु पर्यो है How are you cooking those eggs? कसरी पकाउँछौ त How are you cooking those eggs अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि what are you going to do with those eggs पनि भन्न सक्नुहुन्छ है same thing 5 Is it 500 miles 1000 miles or a long way to London from here भनेर भनेको छ अब मैले सिम्पली भन्नु पर्यो कति टाढा छ त लन्डन यहाँबाट How far is London from here Easy छ How far is London from here? From here. Similarly 6. Would you like to do manual, office, outdoor work भनेर भनेको छ तिमीलाई कस्तो काम गर्न मन लाग्छ त भनेर भनेको छ कस्तो प्रकारको काम अब हामीले भन्नु पर्यो What kind of work would you like to do? Simply What kind of work would you like to do? Would you like to do? Similarly 7. Are there 4, 5, 6 of you भनेर भनेको छ सिम्पल हेर्नुस् त कति सजिलो छ कति जना छौ त भनेर सोध्नु पर्यो How many of you are there? How many of you are there? 8. I hear he has hurt his leg. Has he broken, bruised, cut it? उसको खुट्टालाई के भएको हो त उसले के गर्यो त भनेर भन्नु पर्यो What has he done to his leg? What has he done to his leg? To his leg. Simple छ है त okay. I will leave you 9, 10, 11, 12 है leave you भन्दा पनि म भन्छु तपाईहरु सुन्नु होला 9 र गर्नु होला र यदि त्यसमा केही प्रब्लम आयो भने यु क्यान कमेन्ट डाउन हामी एन्सर दिन्छौँ ल 9 को हेरौँ त आर यु मार्गेट्स कजन ब्रदर अथवा नेफ्यू को हो त तिमी मार्गेट को भनेर भन्नु पर्यो के छ त तिमी र मार्गेटमा रिलेसन What is the relation between you and Margaret? 10. Is the cinema opposite, next to, round the corner from the station? भनेर भनेको छ ठीक छ अब कहाँ छ त सिनेमा स्टेशनबाट भनेर सोध्नु पर्यो Where is the cinema from the station? अथवा कुन डिरेक्सनमा छ त What direction is the cinema from the station? 11. Have you given away, sold, burnt my old football boots भनेर भनेको छ तिमीले मेरो
के त ओल्ड फुटबल बुटलाई के गर्यौ त भनेर सोध्नु पर्यो. What have you done with my old football boots? इजी छ है. 12. Did you use half inch, 1 inch, 3/4 inch screw भनेर भनेको छ. अब तिमीले कुन साइजको स्क्रू युज गर्यौ त भन्नु पर्यो. फर्स्टमा WH वर्ड. वाट भन्दा पनि हुन्छ, वाट नै युज गरे पनि हुन्छ. वाट साइज स्क्रू डिड यु युज? इजी. वाट साइज स्क्रू डिड यु युज? ठिक छ. ओके. अब त्यसकै तल ठ्याक्कै हेर्नु होला बुकमा. Look at the sets of the word below. A. Decide what each set has in common. Ask an information question about it भनेर भनेको छ. ठिक छ. अब हामीले फर्स्टमा त कमन वर्ड खोज्नु पर्यो त्यसको. हेरौँ है त. 1. Arson, blackmail, अनि के छ त assault भनेर छ. के हो त यिनीहरू सबै भनेको? Arson, blackmail, assault भनेको के हो त? क्राइम हो. के हो त? क्राइम हो. अब यसको बारेमा एउटा इन्फर्मेसन क्वेसन सोध्नु पर्यो. अब कसरी सोध्ने त भन्दाखेरि वाट क्राइम डिड ही कमिट अथवा सी कमिट? वाट क्राइम डिड ही कमिट? सिमिलरली टु हेरौँ त. स्ट्यू, ग्रिल अथवा रोस्ट भनेर भनेको छ. अब केही कुरालाई चाहिँ स्ट्यू गर्ने, ग्रिल गर्ने, रोस्ट गर्ने हैन, मेनली मिटलाई हैन, त्यो भनेको के हो त? वे अफ कुकिङ. वे अफ कुकिङ हो नि त. सो अब यो भनेको एउटा यसको इन्फर्मेसन क्वेसन बनाऊ. हाउ स्याल आई कुक द मिट? हाउ स्याल आई कुक द meat. अब यसको एन्सर आउला. You can roast it. You should grill it. You should probably make a stew of it. हो यसरी चाहिँ भन्न सकिन्छ. 3. Major, Sergeant र Corporal भनेको छ. के हो त यो? र्याङ्क हो नि त आर्मीको हैन, र्याङ्क. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. What rank was he promoted to? What rank was he promoted to? Promoted to. Similarly 4. Primary, grammar, क्रम्पे. ओके. यो भनेको के हो त? काइन्ड अफ स्कुल. काइन्ड अफ स्कुल. प्राइमरी, ग्रामर र कम्प्रेहेन्सिभ भनेर छ. यो भनेको काइन्ड अफ स्कुल. अब उनीहरू चाहिँ कस्तो प्रकारको स्कुलमा पढ्छन् भनेर सोध्नु पर्यो. वाट काइन्ड अफ स्कुल दे आर एट? दे आर एट. 5 मा फोर्ड, भोल्क्सवागन र सिट्रोन भनेर छ. के हो त यो भनेको? हेभ यु हर्ड एनी अफ इट? यो भनेको चाहिँ ब्रान्ड अफ कार हो है. कारको ब्रान्ड अफ कार. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाउनु पर्यो. वाट काइन्ड अफ कार डु यु हेभ? अथवा वाट काइन्ड अफ कार आर यु बाइङ? वाट काइन्ड अफ कार आर यु buying? Then 6 हेरौँ त. रबर, लेदर, प्लास्टिक भनेको के हो त भन्दाखेरि मटेरियल हैन, टाइप अफ मटेरियल. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. वाट मटेरियल इज युज्ड इन यर सुज भन्दाखेरि उसले भन्दा रबर इज युज्ड इन माई सुज अथवा लेदर इज युज्ड इन माई सुज है. त्यस्तो एन्सर आउँछ. वाट मटेरियल is used in your shoes? Okay. 7-1 A4, फुलस्केप र क्वाड्रो भनेको के हो त? तपाईँले A4 पेपर भनेर सुन्नु भएको छ नि हैन? हो. सो के हो त? साइज अफ पेपर. साइज अफ पेपर हो.
सो मैले भने एउटा इन्फर्मेसन क्वेसन व्हाट साइज अफ पेपर डु यु वान्ट व्हाट साइज अफ पेपर डु यु वान्ट ठीक छ ओके ओके 8 मा छ क्रिम्सन स्कारलेट र मरून भनेर छ है यी सबै भनेको रेड कलर हुन् तर सेड अफ रेड कलर एउटा इन्फर्मेसन क्वेसन बनाऊ व्हाट सेड अफ रेड इज इन हर ड्रेस है यो चाहिँ मैले लेखिन तपाईहरुले गर्नु होला है यु क्यान अल्सो राइट दिस इन द कमेन्ट बिलो है अनि म चाहिँ ठीक भयो कि भएन चाहिँ आई विल चेक इट 9 रेयर मिडियम र वेल डन भनेर भनेको छ यो भनेको के हो त रेयर मिडियम अर वेल डन भनेको यो चाहिँ कतिको पाक्छ त हैन एज अ स्टेक है स्टेक चाहिँ कतिको पकाउने हो त हाउ वेल द स्टेक इज कुक भनेर भनेको है वे अफ डुइङ ठीक छ हाउ वुड यु लाइक यर स्टेक डन भनेर चाहिँ भन्न सक्नुहुन्छ है स्टेक भनेको चाहिँ इट इज अ पिस अफ मिट त्यो ठुलो हुन्छ हैन लाइक एउटा स्टेक भनेको के भन्ने ओके स्टेक भनेको चाहिँ एउटा फाइन पिस अफ मिट हो क्या एउटै चङ्क भएको अनि त्यसलाई चाहिँ कतिको पकाउने हो भनेर चाहिँ हुन्छ क्या है अब आई हेभन्ट टेस्टेड इट त्यही भएर मलाई चाहिँ राम्रोसँग थाहा भएन ओके 10 एबीसी भनेको के हो त यसलाई अब अल्फाबेट भन्दा पनि यसलाई ग्रेड भनेर भनौँ है अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ व्हाट ग्रेड डिड ही गेट इन द टेस्ट भनेर भन्न मिल्यो ठीक छ ओके अब अगाडि बढौँ 9.2 मा तल सारौँ 9.2 गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ एकचोटि फर्स्टमा यसको एक्जाम्पल हेरौँ कता गयो ओके मैले यसलाई तल सारे एले भन्यो डोन्ट डिस्टर्ब मी आई एम थिङ्किङ भनेर बीले भन्यो रियली अथवा ओ यु आर है दुवै गर्न मिल्छ त्यसपछि व्हाट आर यु थिङ्किङ अबाउट भनेर भन्यो बीले भन्यो आई एम वन्डरिङ व्हाट टु से टु माई वाइफ व्हेन आई गेट होम भनेर बीले भन्यो किन र वाइ हेभ यु ह्याड अ रो विथ हर भनेर भन्यो है अब यस्तै गरी हामीले तलको लाई चाहिँ क्वेसन बनाउनु पर्यो गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ अझै धेरै इन्फर्मेसन झिकाल्नु पर्यो हुन्छ ओके 1 मा छ एले भन्यो माई सिस्टर गट इन्गेज्ड लास्ट विक भनेर भन्नु पर्यो अब बीले भन्यो रियली अब कोसँग इन्गेज भइन् त हुने भनेर सोधौँ न रियली हु डिड सी गेट इन्गेज टु भनेर भन्नु पर्यो र एले रिप्लाई दिन्छ सी इज इन्गेज्ड टु अ डक्टर त्यसपछि फेरि बीले भन्छ बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट यसरी तपाईँले गर्न सक्नुहुन्छ है यो हाम्रो टपिक नै गेटिङ फर्दर इन्फर्मेसन छ क्या होइन अझै त्यसबाट इन्फर्मेसन झिकाल्नु पर्यो 2 ही डाइड सडनली एट द एज अफ 35 भनेर एले भन्यो अब बीले सोध्नु पर्यो ए हो र ऊ केबाट मरेछ होइन के भएर मरेछ भनेर चाहिँ भन्नु पर्यो डिड ही what did he die of भनेर सोध्यो र एले भन्छ he died of heart attack अथवा he died of cancer अब त्यसपछि फेरि बीले सोध्छ
उसलाई हस्पिटल लगेको थिएन र उसलाई चाहिँ किमोथेरापी गराइएको थिएन र भनेर सोध्छ हैन। तपाईले चाहिँ यसमा चाहिँ मल्टिपल एन्सरहरू हुन्छ है। मैले नै भनेको चाहिँ लेख्नुपर्छ भन्ने छैन, यु क्यान थिङ्क अफ योर ओन है त। ओके, wasn't he taken to hospital भनेर सोध्छ। अब फेरि एले भन्ला yes he was taken to the hospital but unfortunately the cancer spread on up to his heart and he died हैन। यस्तै कुराहरू गर्न सकिन्छ। 3 मा के भनेको छ त I'm going to wrap those Christmas present भनेर भनेको छ। ओके, अब बीले सोध्छ के भन्छ त बीले भन्दाखेरि यसलाई तल सार्दै भन्ने गर्न थालौँ। Oh, are you? Oh, are you? What are you going to wrap them in? तिमी केमा ऱ्याप गर्दैछौ त भनेर सोध्नु पर्यो, अथवा एनिथिङ। What are you going to wrap them in? अब एले भन्छ म यिनीहरूलाई चाहिँ झिलिमिली हैन पेपरमा चाहिँ ऱ्यापिङ पेपरमा चाहिँ ऱ्याप गर्दैछु हैन, साइनिङ पेपरमा भनेर भनौँ न। I am going to wrap them in a signing paper. In a signing paper भनेर भन्यो। अब फेरि बीले सोध्छ तिमीले यो प्रेजेन्ट चाहिँ कसलाई दिँदैछौ त भनेर। Who are you? Who are you going to present them to? Present them to भनेर भन्नु पर्यो। 4 मा के छ? I'm sure John's in love भनेर भन्नु पर्यो है। ओके, अब बीले भन्छ really? Really? Who is John in love with? हैन, कोसँग चाहिँ उसको माया बसेछ त भनेर भन्दाखेरि एले भन्छ he is in love with, अब someone हैन, कोही नाम होला, रिता, सीता, गीता। ओके, he is in love with cells. He is in love with cells. अब फेरि बीले सोध्छ will he marry her भनेर। Will he marry her भनेर फेरि एले भन्ला yes he will, he is going to marry her in coming December भनेर है। यस्तै गरी अझै फर्दर इन्फर्मेसनहरू जाँदै गर्ला। हामीले चाहिँ यहाँ 3टा मात्र लेख्यौँ। ओके, 5 मा के छ? Can I borrow your penknife for a moment भनेर भनेको छ है। तिम्रो पेननाइफ म बरो गर्न सक्छु भनेर भनेको छ। अब बीले भन्छ ओ स्योर, ओ स्योर, किन चाहिएको हो र? Why do you need it? Why do you need it? किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पत्याटो तास्नु छ हैन, आलु चाहिँ तास्नु छ, आलु तास्नको लागि। I want to peel potatoes. अब त्यसपछि फेरि बीले सोध्ला can't you buy a new one? नयाँ किन्न सक्दैनौ र भनेर हैन। Can't you buy a new one? And the conversation goes on. है त। ओके, मैले 5 वटा गरेँ यसको चाहिँ, अनि आई विल लिभ यो बाँकी अप टु यु है त। 6, 7, 8, 9 है त। फेरि सबै गर्दाखेरि लेन्दी हुन्छ, हाम्रो अर्को पनि गर्न बाँकी छ है। यस्तै गरी इन द सेम वे यु क्यान डु इट। ओके, अब यो गरौँ। दिस वान 9.3 इन्डाइरेक्ट क्वेसन्स भनेर भनेको छ। एक्जाम्पल्स, वाट आर गल्फ बल्स मेड अफ भनेर भनेको छ। अब यसलाई सोद्धाखेरि डु यु नो वाट गल्फ बल्स आर मेड अफ भनेर सोधिएको छ। अर्को, ह्याभ द इलेक्सन रिजल्ट्स बिन एनाउन्स येट भनेर भनेको छ। डु यु नो इफ अर वेदर दुवै प्रयोग गर्न सक्नुहुन्छ। डु यु नो इफ द इलेक्सन रिजल्ट ह्याभ बिन एनाउन्स्ड येट, ह्याभ बिन एनाउन्स्ड येट भनेर भनेको छ। ठिक छ। ओके,
सो एउटा कुरा भनेको चाहिँ when there is yes or no question छ भनेपछि चाहिँ तपाईले if or whether लगाउनुहुन्छ ठीक छ र अब WH क्वेशन छ भने चाहिँ what which अथवा WH anything WH word लगाउनुहुन्छ ठीक छ ओके यति जानेपछि अब तलको कुरा गरौँ rewrite the following questions as indirect questions भनेर भनेको छ है अब हाम्रो टपिक नै इन्डाइरेक्ट क्वेशन छ as an example begin with the word given below भनेर भनेको छ 1 what time did you wake up this morning भनेर भनेको छ अब भन्नु पर्यो can you remember बाट सुरु भएको छ can you remember what time you woke up this morning can you remember what time you woke up this morning भनेर भन्न सकियो 2 how much do color TV cost this day भनेर भनेको छ अब केबाट सुरु गर्नु पर्यो have you any idea बाट have you any idea how much color TVs cost these days indirect question 3 what time does the film start है कति बेला फिल्म सुरु हुन्छ अब यसलाई इन्डाइरेक्टमा सोध्नु पर्यो सुरु केबाट गर्ने I wonder what time the film starts 4 was he alone भनेर भनेको छ अब was he alone भनेपछि के भयो त भन्दाखेरि yes or no question आउने बित्तिकै मैले if लगाउने कुरा गरेको छु यहाँ सो मैले के भन्छु त यहाँनेरि did you notice if he had been alone भनेर भन्न सकियो then 5 when are you getting married भनेर भनेको छ अब सुरु गर्नु पर्यो I am longing to know देखि I am longing to know when they are getting married 6 did I lock the front door भनेर भनेको छ अब यसको आन्सर तिमीले गर्यौ अथवा गरेनौ yes or no मा आउँछ yes or no आउने बित्तिकै if or whether do you remember if I locked the front door यसरी गर्न सकियो र as usual I will leave 7 and 8 up to you तर म एकचोटि भन्छु है त has the train left out भनेर भनेको छ have you found out the train has left भनेर भन्न सकियो ठीक छ 8 what color curtains did you buy भनेर भनेको छ did you know what colors curtain they bought है यसरी गर्न सकियो I guess तपाईले यो मिलाउनुहुन्छ होला मिलाउनु भएन भने you can ask down in the comment below हामी रिप्लाई गर्छौं करेक्ट आन्सर लिएर है त ओके त्यति भन्दै मैले युनिट 9 लाई कम्प्लिट गर्न चाहे र यसमा केही नबुझ्नु भएको छ भने एज युजुअल कमेन्ट गर्नु होला वी विल डिस्कस तपाईको प्रब्लम देयर है त त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को वर्कबुक गर्न जाँदै छौं युनिट 7 को है ओके तपाईहरुसँग बुक छ भने देखिन पेज नम्बर 33 पल्टाउनु होला हुन्छ ओके पेज नम्बर 33 मा छ 1 मा must might may अनि can't भनेर भनेको छ rewrite the sentences below using must can't
or may अथवा might ले चाहिँ गर्नु पर्यो ओके 1 मा हेर्नुस् त 1 गरिएको छ 1 मा I'm sure they have arrived अब उता sure छ नि त हो भनेको मतलब sure हुने बित्तिकै त they must have arrived यस्तै गरी I'm sure she is not having lunch भन्दाखेरि के हुन्छ त she can't be having lunch she can't be having lunch she can't be having lunch 3 मा perhaps he didn't hear you हैन perhaps को कुरा गरेको छ हैन त्यहाँनेरि possibility को कुरा गरेको छ भनेपछि may अथवा might युज गर्नु पर्यो he may not have अथवा might not have heard you similarly 4 मा I'm sure it hasn't been snowing भनेपछि I'm sure हैन स्नो त भएको छैन भनेदेखि it can't have been snowing it can't have been snowing it can't have been snowing 5 perhaps he wasn't telling the truth हैन पोसिबिलिटी को कुरा गरेछ perhaps आउने बित्तिकै may अथवा might युज गर्नु परिहाल्यो ठीक छ he might not अथवा he may not have been telling the truth similarly 6 मा हेरौं I'm sure you are exhausted म त sure छु नि त भनेपछि त के त you must be exhausted I'm sure you are exhausted भनेपछि you must be exhausted एकदमै थाकेको 7 मा हेरौं maybe he was delayed अब maybe को कुरा गरेको छ maybe भन्ने बित्तिकै may अथवा might पोसिबिलिटी को कुरा आइहाल्यो he might have been delayed अथवा he may have been delayed he may have been delayed 8 I'm convinced you haven't forgotten my name भनेपछि अब मलाई त थाहा छ नि त उसले मेरो नाम चाहिँ फर्गेट गरेको छैन you can't have forgotten my name you can't have forgotten my name similarly 9 I'm sure I was dreaming म चाहिँ पक्का छु म चाहिँ सपना देखिरहेको छु भनेपछि I must have been dreaming 10 I'm sure you are imagining things हैन म चाहिँ पक्का छु तिमीले चाहिँ के त इमेजिनरी थिंग्स चाहिँ कुरा गरिरहेका छौ तिमी चाहिँ केही कुरा सोचिरहेका छौ हैन इमेजिन गरिरहेका छौ भन्दाखेरि you must I'm sure भनेको छ नि त you must be imagining things 11 It's possible that they are going away हैन it's possible भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ 50-50 को कुरा गरेको छ भन्ने बित्तिकै may अथवा might they might be going away 12 I'm sure they weren't serious हैन मलाई चाहिँ पक्का छ उनीहरु चाहिँ सिरियस छैनन् भन्दाखेरि they can't have been serious 13 obviously he has been kidnapped भनेपछि obvious को कुरा छ नि त हैन 100% को कुरा गरेको छ he must have been kidnapped he must have been kidnapped  अपहरण गरेको ठीक छ अब नेक्स्ट पेजमा हेर्नुस् त 14 र 15 छ 14 perhaps she is going to ring हैन may हुन नि सक्छ नहुन नि सक्छ perhaps who knows हैन she may
be going to ring. She may be going to ring. 15. I'm sure they weren't informed. हैन म चाहिँ स्योर छु उनीहरूलाई चाहिँ इन्फर्म गरेको थिएँ सूचना दिएको थिएँ भन्दाखेरि I'm sure they weren't informed छ नि त हो they can't have been informed. They can't have been informed. They can't have been informed. यस्तै गरी अब ढिला नगरी अर्को नेक्स्टमा जाउँ कन्क्लुजन्स फ्रम एभिडेन्स भनेर भनेको छ हैन एभिडेन्सबाट कन्क्लुजन निकाल्ने ड्र 3 डिफरेन्ट कन्क्लुजन्स फ्रम इच अफ द फलोइङ पीसेस अफ एभिडेन्स देयर वर 5 बोटल्स अफ मिल्क अन देयर फ्रन्ट डोर स्टेप हैन उनीहरुको फ्रन्ट डोर स्टेपमा 5 वटा दूधको बोतल लेख्यो भनेको मतलब हेर्नुस् त मैले एक्जाम्पल पहिला पढ्दै छु they must have forgotten to cancel their milk deliveries before they went away. They can't have woken up yet. र अर्को there must be some guest staying with them. अब पहिलोले के भन्छ त अब उनीहरु बाहिर गएका रहेछन् र दूधको भाँडो चाहिँ स्ट्याक भइरहेको हैन दिन प्रतिदिन स्ट्याक भइरहेको रहेछ त्यही राखिएको रहेछ 5 वटा बोतल अर्को चाहिँ अब उनीहरु अहिलेसम्म उठेका छैनन् 5 वटा बोतल घरको बाहिर छ अर्को चाहिँ अब गेस्टहरु होला र अब त्यो दिन चाहिँ अलिकति धेरै दूध चाहिएकाले चाहिँ अब 5 वटा चाहिँ बोतल अफ मिल्क मगाइएको होला भन्ने चाहिँ तपाईले कन्क्लुजन निकाल्नु भयो हैन एभिडेन्स के छ त भन्दाखेरि माथिको दूधको बोतल एकदमै रमाइलो छ एकदमै यो चाहिँ एकदम डिटेक्टिभको कुरा गरेको छ है त ल यस्तै गरी हामी सेकेन्डको गरौँ देयर आर 2 लार्ज सुटकेसेस इन हर ब्याग इन हर कार भनेर भनेको छ भनेपछि के त सी मस्ट ह्याभ कम फ्रम मार्केट होला नि त हैन हामीले चाहिँ अब पुरै हाम्रो चाहिँ एकदम भित्री हैन जासुसी निकालेर चाहिँ यो कुरा गर्नु पर्यो दे मस्ट ह्याभ कम फ्रम द मार्केट सी मस्ट ह्याभ कम फ्रम मार्केट अर्को चाहिँ के त भन्दाखेरि उनी चाहिँ सी मस्ट बी गोइङ टु एयरपोर्ट हैन सुटकेस भन्ने बित्तिकै हामीलाई एयरपोर्टको कुरा आउँछ नि त सी मस्ट बी गोइङ टु एयरपोर्ट अथवा अब तपाईले चाहिँ देख्नुभयो उसको कारमा चाहिँ 2टा सुटकेस हैन भनेको नयाँ होला उनले भर्खर किनेको होला नि त सी मस्ट ह्याभ bought it she must have bought it ठीक छ उस्तै चाहिँ नयाँ 2टा किनेको हुन सक्छ ठीक छ 3 हेर्नुस् त I saw the wheelers coming out of the American embassy this morning मैले चाहिँ व्हीलर्सहरु चाहिँ अमेरिकन एम्बेसी बाट बाहिर आइरहेको देखेँ अब भनेपछि के चाहिँ तपाईले चाहिँ भन्न सक्नुहुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ पक्कै केही के त गडबडी छ हैन देयर मस्ट बी समथिङ रङ देयर मस्ट बी समथिङ रङ अर्को चाहिँ अब एम्बेसी भन्ने बित्तिकै अब त्यहाँको चाहिँ एम्बेसेडरको कुरा आउँछ अब के त एम्बेसेडर चाहिँ कतै जान लागेको होला भन्ने बुझौँ न हैन द एम्बेसेडर must have decided to go away अर्को चाहिँ अब व्हीलर भनेको चाहिँ अब एम्बेसी भित्र राख्न मिल्दैन भन्दाखेरि they can't be kept inside the embassy they can't be kept inside the embassy they can't be kept inside the embassy 4 his name isn't in the phone book भनेर भनेको छ उसको नाम चाहिँ फोन बुकमा छैन भनेपछि चाहिँ के त हेरौँ त त्यो चाहिँ डायरीमा होला त फोन बुकमा नभए डायरीमा होला it must be in my diary अथवा मैले उसको नाम चाहिँ मेरो नोटबुकमा लेखेको होला नि त
हैन I must have written I must have written his name in my notebook. अर्को भनेको के त I can't have written in my other notebook. मैले अर्को बुकमा त लेखेको हुनै सक्दिन. I can't have written in my other notebook भनेर भनिन्छ. ओके, यस्तै गरी 5 मा her coats on the floor हैन उसको कोट्स चाहिँ फ्लोरमा तपाईले देख्नुभयो, भुइँमा देख्नुभयो. ठीक छ. अब तपाईले भन्नुहुन्छ के त The coat must have been dirty हैन त्यो चाहिँ कोट चाहिँ मैलो थियो होला, त्यही भएर उनले चाहिँ भुइँमै छोडिन्. The coat must have been dirty. अर्को चाहिँ उसले चाहिँ आफ्नो क्लोथ चाहिँ ह्याङ्गरमा राख्न बिर्सिएकी होलिन् अथवा आफ्नो वार्डरोबमा राख्न बिर्सिएकी होलिन्. She must have forgotten to put into hanger गरौँ न. ठीक छ. अर्को भनेको के त उसले चाहिँ त्यो कोट ह्याङ्गरमा त झुन्ड्यायो कि तर झरेको चाहिँ नथाहा हुन सक्ला. She can't have seen when the coat fell down. ठीक छ. ल तपाईले चाहिँ आफ्नो भित्रको डिटेक्टिभ झिकालेर चाहिँ हैन यसको चाहिँ कन्क्लुजन निकाल्नु पर्यो. एभिडेन्स छ नि त हामीलाई दिएको. एभिडेन्स के छ त her coats on the floor छ. अब के हुन सक्ला त भन्दाखेरि अब कोट डटी भएको होला र हैन उनले चाहिँ छोडेकी होलिन्. अर्को चाहिँ उसले चाहिँ आफ्नो ह्याङ्गरमा झुन्ड्याउन बिर्सेकी होलिन्. अर्को चाहिँ ह्याङ्गरबाट झरेको उसले नदेखेकी होलिन्. भन्न सक्यो नि त. ठीक छ. अब यसरी गर्न सक्छौं. अब नेक्स्ट पेज हेरौँ. पेज नम्बर 35 मा पेज नम्बर 35 मा 3 छ. के छ त गिभिङ रिजन्स फर डिरेक्सन भनेर छ. एक्सप्लेन द फलोइङ डिरेक्सन्स युजिङ एन इफ सेन्टेन्स. अब 1 मा छ he can't be a soldier, he is not wearing a uniform. हैन अब उ चाहिँ सोल्जर हुनै सक्दैन. किन त उसले आफ्नो युनिफर्म लगाएको छैन. अब यदि उ सोल्जर भएको भए उसले युनिफर्म लगाइरहेको हुन्थ्यो. If he was a soldier, he would be wearing a uniform. अब यस्तै गरी हामी अरु एक्सरसाइज गरौँ. There can't be anyone at home, the car is gone. हैन यदि घरमा कोही भएको भए कार त्यहाँबाट जाँदैन थियो, कार त्यही हुन्थ्यो भनेर भन्नुभयो. इफ हामीले चाहिँ के गर्नुभयो त डिडक्सन निकाल्नु पर्यो. If there was someone at home, the car would not have gone. Similarly, 3 मा हेर्नुस्. They must be having an argument. They have shut the door भनेर भनेको छ. यदि उनीहरूको चाहिँ आर्गुमेन्ट नभएको भए उनीहरूले चाहिँ डोर शट गर्ने थिएनन्, डोर बन्द गर्ने थिएनन् भन्ने कुरा गरौँ. If they were not having an argument, they wouldn't have shut the door. They would not have shut the door. 4. She can't have been enjoying herself. She left early भनेर छ. हैन यदि उनले इन्जोय गरिरहेकी भए उनले चाहिँ यति चाँडै जाने थिएनन्. If she had been enjoying herself, she would not have left early. हैन उसले यदि उनले चाहिँ इन्जोय गरिरहेकी थिइनन् भनेदेखि उनी यति
उनले इन्जोय गरिरहेको भएदेखि उनी यति चाँडै जाँदिनथिन् तर के त सी कान्ट ह्याभ बिन इन्जोइङ हरसेल्फ सी लेफ्ट अर्ली सिमिलरली 5 हेरौँ त ही मस्ट ह्याभ बिन हियर रिसेन्टली द केटल्स वार्म भनेर छ होइन अब केटल चाहिँ तातो छ भनेदेखि त ऊ त यही नै भर्खरै हुनुपर्छ नि त होइन भर्खरै निक्लेको हुनुपर्छ अब इफ ऊ यहाँ भर्खरै नभएको भएदेखि के त यो केटल वार्म हुँदैन थियो इफ ही wasn't here recently अथवा if he had not been here recently the kettle would not be warm similarly 6 he can't be working at the library I haven't seen him there हैन उसले चाहिँ लाइब्रेरीमा काम गरिरहेको छैन किन भन्दाखेरि मैले उसलाई देखेको छैन भनेपछि इफ यदि ऊ लाइब्रेरीमा काम गरिरहेको भए त मैले उसलाई देख्थे नि त इफ he was working at the library I would have seen him there. Similarly, 7. She must know English. She was listening to the BBC भनेर भनेको छ यदि उनलाई चाहिँ इङ्ग्लिस नै नआउने भएको भए उनी BBC सुन्थिन् त सुन्दिनथिन् नि त if she didn't know English she would not be listening she wouldn't have been listening to the BBC 8 मा के छ त they must have got lost they are not here yet हैन उनीहरु चाहिँ हरायो होला उनीहरु अहिलेसम्म आएको छैन यदि उनीहरु नहराएको भए उनीहरु यहाँ हुन्थे if they were not lost they would be here अथवा if they had not got lost they would be here तपाईले दुबै लेख्न सक्नुहुन्छ है ठीक छ यो भयो गिभिङ रिजन्स फर डिडक्सन यो भन्दा अगाडि गर्यो हामीले के त एउटा हामीलाई एभिडेन्स दिएको थियो त्यसबाट कन्क्लुजन निकाल्यौ र फर्स्टमा के गर्यो त मस्ट माइट मे कान्ट को प्रयोग गर्यौं ठीक छ ओके यसरी हामीले गर्यौं यो कुरा है पेज नम्बर 33 34 35 को हामीले एक्सरसाइज गर्यौं र यति भन्दै मैले यो भिडियो यही टुङ्गाएँ र यसमा केही तपाईले नबुझ्नु भएको छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि निर्धक्कका साथ मलाई यो आएन भनेर भन्नुभयो भनेदेखि वी विल बी ह्यापी टु हेल्प यु त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय किप लर्निङ 𝘂𝗁𝘂 पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इंग्लिश को युनिट 14 मा छौं है अब युनिट 14 तपाईले बुक पल्टाउनु भयो भने प्र्याक्टिस भनेर छ चेन्ज द सेन्टेन्सेस बिलो यूज श्योर टु सर्टेन टु बाउन्ड टु लाइकली टु एन्ड अनलाइकली टु भनेर भनेको छ अब कस्तो ठाउँमा श्योर टु प्रयोग गर्ने कस्तो ठाउँमा सर्टेन टु बाउन्ड टु प्रयोग गर्ने भन्ने कुरा आउँछ अब कस्तो ठाउँमा गर्ने त भन्दाखेरि एउटा म सानो रुल जस्तो केही यहाँ लेख्छु है त यो चाहिँ हामीले याद गर्नु पर्यो फर्स्टमा कहिले आम श्योर भनेर आयो भनेदेखि तपाईले के लगाउनु हुन्छ त श्योर टु है यसमा त कुनै दुई मत नै भएन टु मा जस्तै will certainly यस्तै गरी will definitely
आयो भनेदेखि तपाईले के लगाउनुहुन्छ त बाउन्ड टु अथवा सर्टेन टु लगाउनुहुन्छ र थर्डमा जस्तै will probably यस्तै गरी I expect I will I expect plus will आयो भने तपाईले के लगाउनुहुन्छ त likely to र यसको ठ्याक्कै उल्टो है probably won't त्यस्तै गरी I doubt if है यस्तो आयो भनेदेखि तपाईले unlikely to लगाउनुहुन्छ यति कुरा बुझ्नु पर्यो unlikely to र अर्को एउटा मुख्य कुरा स्ट्रक्चर के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस is am are प्लस यो sure to likely to unlikely to bound to प्लस verb 1 प्लस अब्जेक्ट हुन्छ ठीक छ यति कुरा दिमागमा राखेपछि हामीले यो एक्सरसाइज गर्न सक्छौं अब सुरु गरौँ है त ओके here we go कुन कलरले गरौँ भन्दा पिंक 1 The price of bread will definitely go up within a few weeks भनेर भनेको छ अब will definitely आयो will definitely आउने बित्तिकै हाम्रो bound to युज गर्नु पर्यो अब यो माथिको स्ट्रक्चर हेरौँ The price of bread is bound to go up within a few weeks ठीक छ स्ट्रक्चर हेर्नुस् है ल 2 को हेरौँ There will probably be more fighting in the capital भनेर भनेको छ will probably अब will probably कहाँ छ हाम्रो 3 मा अब 3 मा more probably सँग के आउने भयो likely to अब माथिको क्वेशन हेरौँ there will probably be more fighting in the capital भनेपछि subject there is likely to be more fighting in the capital 3 he probably won't arrive probably won't छ भनेपछि ठ्याक्कै likely को उल्टो हाम्रो 4 नम्बरमा unlikely भनेपछि he is unlikely to arrive he is unlikely to arrive 4 मा I expect there will be tons of people at the meeting I expect मलाई लाग्छ कि धेरै जना मान्छे हुनेछन् मिटिङमा भनेपछि अब कतातिर जाने भयो त हाम्रो I expect रुल नम्बर 3 अब माथिको स्ट्रक्चर हेरौँ there is likely to be lots of people at the meeting okay 5 number I doubt if the miners will go on strike अब I doubt को कुरा I doubt if भनेपछि मलाई लाग्दैन कि माइनरहरु चाहिँ स्ट्राइकमा जान्छन् उनीहरुले बन्द गर्छन् हडताल गर्छन् जस्तो मलाई लाग्दैन भनेपछि अनलाइकली को कुरा गर्नु पर्यो The miners are unlikely to go on strike 6 मा There probably won't be much snow this winter भनेर भनेछ हुँदैन होला भनेपछि unlikely फेरि माथिकै स्ट्रक्चर दोहोरियो unlikely नै भयो There is unlikely to be much snow this winter okay 7 number There will definitely be a few tickets left भनेर भनेको छ will definitely भनेपछि के आउने भयो
विल डेफिनेटली हाम्रो रुल नम्बर 2 भनेपछि सर्टेन टु अथवा बाउन्ड टु। हेरौँ त, देयर आर सर्टेनली बी few tickets left. There are certainly to be few tickets left. Few tickets left. Okay. त्यसपछि आयो 8. 8 मा I doubt if they will move this summer. I doubt. है, मलाई चाहिँ डाउट लाग्छ, म चाहिँ स्योर छैन भनेपछि हाम्रो फोर्थ अनलाइकली को कुरा गरौँ। 8 they are unlikely to move this summer ठीक छ। अब अरु 9 को हेरौँ। I'm sure a new chairman will be appointed soon. I'm sure हैन, I'm sure भनेको छ। I'm sure भनेपछि के आउने भयो, हाम्रो रुल नम्बर 1 sure to a new chairman is sure to be appointed soon. A new chairman is sure to be appointed soon. 10 को एउटा हेरौँ। The government probably won't make the wearing of seat belts compulsory. Probably won't भनेपछि unlikely to. The government is unlikely to make the wearing of seat belts compulsory. ठीक छ, हामीले यसरी गर्न सक्यौं। अब बाँकी के छ त 11 and 12 है। I will leave this up to you. अब यसको थोरै डिस्कस गरौँ। 11 in 10 years time everyone will have a digital watch. Will have भनेपछि likely to. In 10 years everyone is likely to have a digital watch. 12 by the trend of the century car will probably be obsolete. By the end of the century cars are likely to be obsolete. ठीक छ, सजिलो छ। ओके, अब आयौं हामी 14.2 प्रिकर्सन्स मा है। प्र्याक्टिस भनेर छ। एकचोटी एक्जाम्पल हेरौँ। ए, डु यु थिंक आई शुड टेक एन अम्ब्रेला? बीले भनेको छ यस यु शुड, इट्स अलमोस्ट बाउन्ड टु रेन। हेर्नुहोस् है, हुन्छ लग्न सक्छौ, इट्स अलमोस्ट बाउन्ड टु रेन। हाम्रो माथिको यहाँनेरि बाउन्ड टु, सर्टेन टु, स्योर, प्रोबेबली हैन, लाइकली टु, अनलाइकली टु लगाउने हो। यस्तै गरी फेरि अर्को प्याटर्नमा छ डु यु थिंक आई शुड टेक एन अम्ब्रेला भन्दाखेरि अब चाहिँ नो को कुरा गरौँ है। देयर इज नो पोइन्ट, यसको कामै छैन। किन त भन्दाखेरि इट्स भेरी अनलाइकली टु रेन। पानी पर्ला जस्तो छँदै छैन है, पानी पर्दैन नै भनौँ न। देयर इज नो पोइन्ट, किन लग्नु र, घाम चर्केको छैन, पानी पर्दैन, छाता लगेर मात्र के गर्ने हो। अब यस्तै गरी वर्क इन पेयर्स ह्याभ सिमिलर कन्भर्सेसन्स बिगिनिङ विथ दिस रिमार्क्स भनेर भनेको छ। 1 डु यु थिंक आई शुड रिजर्भ अ टेबल भनेर भनेको छ एले। अब बीले रिप्लाई दिन्छ। फर्स्टमा चाहिँ यु शुड गरौँ, त्यसपछि नो पोइन्ट इनको कुरा गरौँ। यस यु शुड, किन त तिमीले गर्नुपर्छ त, प्रिकर्सनको कुरा है, प्रिकर्सन सावधानीको कुरा। यस यु शुड, किन भन्दाखेरि रेस्टुरेन्ट चाहिँ प्रोबेबली फुल हुन्छ है, भरिन्छ भनेपछि लाइकली टु, द रेस्टुरेन्ट इज लाइकली टु बी फुल हैन। फर्स्टमा बुक गर्यो भने हामीलाई पछि हैन सिट नपाइएला भन्ने चाहिँ चिन्ता हुँदैन त, हो प्रिकर्सन सावधानी फर्स्टमै अपनाएको। अब देयर इज नो पोइन्ट इनको कुरा गरौँ हैन, बुक गरेर कामै छैन। देयर इज नो पोइन्ट इन, किन भन्दाखेरि चाहिँ
धेरै मान्छेहरू हुँदैनन्. There are unlikely to be many people there. There are unlikely to be many people there. Okay, 2 number. I suppose I could try to get a bank loan. First मा yes you should को कुरा गरौँ. Yes you should. किन भन्दाखेरि चाहिँ you are likely to start a new business र तिमीलाई पैसा चाहिरहेको छ. तिमीले चाहिँ नयाँ बिजनेस सुरु गर्न लागेका छौ. So yes you should. You are likely to start a new business. अब there is no point को कुरा गरौँ. लिएर काम नै छैन. There is no point. There is no point. किन भन्दाखेरि चाहिँ you are very unlikely to get a bank loan. Simple. You are very unlikely to get a bank loan. Similarly, 3. I was thinking of inviting her out to dinner भनेर भनेको छ. अब भनौँ yes. Yes you should. Yes you should. किन त भन्दाखेरि मलाई लाग्छ उसले चाहिँ तिम्रो इन्भिटेसन एक्सेप्ट गर्छन्. I'm sure about it. भनौँ न she is sure to accept it. She is sure to accept it. She is sure to accept it. र होइन भन्नको लागि there is no point in. There is no point. There is no point in. किन भन्दाखेरि चाहिँ उसले तिम्रो इन्भिटेसन एक्सेप्ट गर्लिन् जस्तो छैन. She is unlikely to accept your invitation. 4 number. Shall we take sandwiches भनेर भनेको छ. फर्स्टमा यसको कुरा गरौँ. Yes. Yes you should. Yes you should. किन भन्दाखेरि चाहिँ तिमीले चाहिँ अरू केही कुरा खान पाउने चाहिँ लाइक इट इज भेरी अनलाइकली हैन. I doubt. You are unlikely to get other things to eat. Other things to eat. र पर्दैन भन्नको लागि there is no point. There is no point. किन भन्दाखेरि चाहिँ there are के त धेरै खाने कुराहरू छ. त्यही भएर you should not take sandwich. There are likely to be many other things. Many other things. 5. Do you think I should apply? भनेर भनेको छ. Do you think I should apply? मा फर्स्टमा yes you should. Yes you should. किन भन्दाखेरि चाहिँ you are sure to get the job. You are sure to get the job. अर्को there is no point in. There is no point. किन भन्दाखेरि चाहिँ there are likely to be hundreds of applicants. There are likely to be hundreds of applicants. ठीक छ. ओके. र 6 र 7 I will leave up to you. तर म भन्न चाहिँ भन्छु है त. 6. Do you think I should buy some spare batteries भनेर भनेको छ.
फर्स्टमा yes you should, you are likely to walk in the dark. अर्को there is no point, these batteries are unlikely to be finished. हैन यो ब्याट्री सकेला जस्तो छैन, so there is no point in buying some spare batteries. 7. Maybe I should get some malaria tablets before I go. फर्स्टमा yes you should, there are likely to be many mosquitoes. र अर्को there is no point किनकि त्यहाँ धेरै हस्पिटलहरू छ. there is no point, there are likely to be many hospitals भनेर यसरी गर्न सक्नुहुन्छ. अथवा तपाईले चाहिँ यो पछाडीको रिजन चाहिँ आफ्नै है तपाईलाई चाहिँ कुन चाहिँ सुटेबल लाग्छ, कुन चाहिँ क्रिएटिभ लाग्छ त्यो हिसाबले दिन सक्नुहुन्छ है त. ओके, र यो भयो हाम्रो युनिट 14 को छोटो मिठो भिडियो है क्लास 12 को. अब यो च्याप्टरबाट इम्पोर्टेन्ट ग्रामर सेक्सन यति हो है. र यस्तै गरी हामीले सबै युनिटको गरेका छौं, तपाईले हेर्न सक्नुहुन्छ है. र यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. तपाईलाई यसमा केही समस्या छ, केही हामीले सुधार्न पर्ने कुराहरू छ, सल्लाह सुझावहरू छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सन बक्समा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘀𝗁𝘂𝗂𝗧, पिस. नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 मा छौं, जसको युनिट 3 मा छ है पास्ट इभेन्टको बारेमा कुरा गरिएको छ है. रिलेटिङ पास्ट इभेन्ट्स भनेर छ. त्यसको पेज नम्बर 22 र 23 को एक्सरसाइज गर्दै छौं, 3.2 र 3.3. फर्स्टमा हेरौं 3.2 को. 3.2 देखि गरौं प्रिभियस इभेन्ट्स भनेर छ. त्यहाँ एउटा तपाईहरुसँग नि बुक छ भनेदेखि पेज नम्बर 22 पल्टाएर 3.2 हेर्नु होला है त. ओके, एक्जाम्पल मा दिएको छ. एकछिनमा सर र पढ्छु. A. Her husband was horrified when she came back from the hairdressers. B. ले किन, why, के भएर, what happened, what had they done भनेर भन्छ. र A ले भन्छ well they had cut her hair really short and they had dyed it a kind of purple color. हैन एकदमै छोटो पारेर काट्दैछ अनि चाहिँ कलर हैन पर्पल कलरले डाई पनि गरेछ र उसको हस्बेन्ड चाहिँ हरिफाइड भएछ है. ल ओके, यही नै स्ट्रक्चरमा हामीले गर्नु पर्यो है. माथि गिवन सेन्टेन्स गर्नु पर्यो, सेकेन्डमा व्हाई, व्हाट ह्यापेन्ड अथवा व्हाई ह्याड दे डन हैन, व्हाई ह्याड, व्हाट ह्याड अनि सब्जेक्ट डन. त्यसपछि तल हामीले एन्सर दिनु पर्यो वेल अनि सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 मा अनि एन्ड त्यसपछि पनि सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 मा है. पास्ट पर्फेक्टमा हामीले उत्तर दिनु पर्यो. ठीक छ, तल हेर्नुस् त. वर्क इन पेयर्स, have similar conversations beginning with these remarks भनेर भनेको छ. गरौँ. ओके, 1 मा अब सुरु गिवन सेन्टेन्सबाट. when I saw him 2 years ago, sorry, when I saw him 2 years later, when I saw him 2 years later, 2 years later, I could hardly recognize him. Hardly recognize him. भनेर भने एले. बीले भन्छ किन, why, के भएर हैन, what had happened, what had happened भनेर भने. अब फेरि एले रिप्लाई दियो well हाम्रो केमा युज गर्नु पर्यो, had प्लस verb 3 है पास्ट पर्फेक्टमा. well he had, उसले चाहिँ दारिनी पालेछ, जुङ्गानी पालेछ हैन, अनि 2 वर्षपछि भेट्दाखेरि त चिन्दै नचिनेको. well he had grown beard and he had kept long mustache, and he had kept long mustache and long mustache हैन, जुङ्गानी लामो पालेछ, दारिनी लामो पालेछ अनि 2 महिनापछि सरी 2 वर्षपछि भेट्दाखेरि त चिन्दै नचिनेको. ओके, 2 ए ले भन्यो they sent both men to prison for 20 years. They sent both men to prison for 20 years. For 20 years भनेर भन्यो. बीले भन्यो किन, के भएर,
what had happened अथवा what had they done पनि भन्न मिल्यो है. What had happened अथवा what had they done. अब एले रिप्लाई दियो, they had killed a man and robbed his house. Well, they had killed a man and robbed his house. त्यही भएर उनीहरूलाई 20 वर्षको लागि प्रिजन पठाइयो भनेर भनेको छ. ओके, 3 नम्बरमा हेर्नुस्, एले भन्यो, the fireman received a medal for bravery. The fireman received a medal for bravery. अब बीले भन्यो, किन, के भयो र के गरेर उनीहरूले, what had happened अथवा what had they done, what had happened भनेर भन्यो. र एले रिप्लाई दियो, उनीहरूले चाहिँ एउटा बेबीलाई चाहिँ सेभ गरे हैन बर्निङ हाउसबाट र त्यहाँको प्रोपर्टी धन सम्पत्तिहरू पनि बचाए. वेल ही गरौँ न, दे हैन, ही द फायरम्यान भनेको छ, he had saved a baby from a burning house, and he saved a lot of property. भनेर भन्न सक्नुहुन्छ. Okay. 4 मा हेर्नुस्, it was a good thing I checked my bill before I paid. यसले भन्यो, it was a good thing I checked my bill before I paid it. अब बीले भन्छ, किन, why, के भएर, what had happened. मैले सबै माथिकै स्ट्रक्चर फलो गरेको छु है. what had happened. अब फेरि एले रिप्लाई दिन्छ, well, the shopkeeper had added extra money and he hadn't included VAT. हैन, एक्स्ट्रा मनी चाहिँ हालेको रहेछ तर VAT चाहिँ इन्क्लुड गरेको रहेछ है. the shopkeeper had added extra money and he hadn't included VAT. यसरी गर्न सक्नुहुन्छ. 5 मा हेर्नुस्, when my sister came home she was crying her eyes out भनेर भनौँ न. ओके, ए, when my sister came home she was crying her eyes out भनेर भनेको छ. अब बीले भन्छ, किन, why, what had happened, के भएर, किन, के भएर, what had happened भनेर भन्छ, किन, के भएर भन्दाखेरि एले भन्छ, well, उसले चाहिँ आफ्नो पर्स हराइछिन् र आमाले चाहिँ उनलाई चाहिँ गाली गर्नुभएछ. well, she had lost her purse and my mother had scolded her. My mother had scolded her. ठिक छ. ओके, अब 6 मा हेरौँ, I got a very angry letter from my bank manager last Monday भनेर भनेको छ. ओके, एले भन्छ, I got very angry letter from my bank manager last Friday भनेर भन्यो. ठिक छ. अब बीले भन्छ, किन, के भएर,
Why? What had happened? अथवा what have you done? पनि भन्न मिल्यो. What had happened? भन्दाखेरि के त मैले चाहिँ लोन तिरेको छैन र मैले उनीहरूलाई केही पनि इन्फर्म गरेको छैन फेरि हैन. अब त्यसो भएपछि त ब्याङ्कको म्यानेजरले एङ्ग्री लेटर पठाउने नै भयो. Well, I hadn't paid my loan and hadn't informed him anything. हैन. अब म कति दिनमा पे गर्छु, के गर्छु, कसो गर्छु केही पनि भनेको छैन अनि त एङ्ग्री हुने भइहाल्यो. ठीक छ. ओके 7 हेरौँ. एले भन्छ My trousers were ruined when they came out of washing machine. एले भन्यो मेरो नयाँ ट्राउजर है फेरि हिजो मात्र किनेको 500 रुपैयाँ हालेर हैन अनि आज चाहिँ हिजो लगाएको अलि मैलो भएर चाहिँ धुनु पर्यो भनेर भनेको त है. मेरो नयाँ ट्राउजर चाहिँ रियुन भएछ. Ruined when they came out of the washing machine. अब बीले भन्छ किन के भएर. Why? What had happened? किन के भएर भनेर भन्दाखेरि अब एले रिप्लाई दिन्छ वेल वासिङ मेसिन बिग्रेको थियो हैन बिग्रेछ र मैले चाहिँ एकदम हाई टेम्परेचरमा राखेछु. वेल द वासिङ मेसिन ह्याड बीन ब्रोकन. Well, the washing machine had broken, and I had kept it in higher temperature. है ल यसरी तपाईले गर्न सक्नुहुन्छ. सजिलो छ. अब लास्ट 8 छ. 8 चाहिँ मैले तपाईको लागि छोड्दिएँ. तपाईको त्यो चाहिँ होमवर्क भनेर तर म भन्न छ भन्छु है. एले भन्छ दे केम ब्याक फ्रम देयर होलिडे फिलिङ कम्प्लिटली रिफ्रेस्ड. बीले भन्छ वाइ वाट ह्याड ह्यापेन्ड भन्दाखेरि अब एले भन्छ वेल दे ह्याड बिन टु पोखरा एन्ड दे ह्याड इन्जोयड भिजिटिङ फेवा लेक. हैन यस्तै कुराहरू गर्न सक्नुहुन्छ. ओके यो त भयो प्रिभियस इभेन्ट्स भनेर हामीले माथिको टेम्प्लेट हेरेर गर्यौं है. अब नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 23 मा के छ प्रिभियस एक्टिभिटीज एन्ड एक्सन्स भनेर छ. ठीक छ. पेज नम्बर 23 मा हेर्नुस् प्र्याक्टिसमा एक्जाम्पलमा दिएको छ. ए Sally was desperate. She had been drifting on seas for 5 days. She had used up all her water. She had been trying to contact other boats on her radio, but nobody had replied to her SOS calls. भनेर छ. अब त्यसमै work in groups, talk about the people below in the same way भनेर भनेको छ. यस्तै गरी हामीले कुरा गर्नु पर्यो. ठीक छ. के युज गर्नु पर्यो सब्जेक्ट प्लस had been प्लस verb प्लस सब्जेक्ट लगाएर गर्नु पर्यो है. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस. ओके यसको प्र्याक्टिस को 1 नम्बरमा हेर्नुस्. इभेन्चुअली रिचार्ड फाउन्ड अ जब द्याट सुटेड हिम भनेर छ. एले भन्यो इभेन्चुअली Richard found a job that suited him. B replied, he had been looking for a job. He had been looking for a job. यस्तै गरी C. He had been studying very hard. He had been studying very hard. He had been applying to many places. He had been applying to many places. ठीक छ.
Similarly, अब 2 number हेरौँ. When the Johnsons eventually got away on holiday, they felt they really deserved it. ठिक छ. एले भन्यो के त भन्दाखेरि when Johnsons eventually got away on holiday, they felt they really deserved it. अब B को पालो. They had been working very hard for a long time. They had been working very hard for the long time. Similarly, they had been very busy doing household works. यस्तै गरी D. They had been suffering from extreme loss in business. यसरी भन्न सक्नुहुन्छ. यस्तै गरी अब 3 मा के छ त भनेर भन्दाखेरि A ले भन्यो by the time the climbers reached the top of the mountain they were exhausted. किन भनेर भन्दाखेरि चाहिँ they had been climbing the mountain. They had been climbing the mountain. Similarly, they had been carrying their backpacks. They had been carrying their backpacks. यस्तै गरी they hadn't been eating anything. They hadn't been eating anything. Okay. Similarly, 4 ma, it was hardly surprising that Anthony fainted. भनेर A ले भन्यो it was hardly surprising that Anthony fainted. B. He had been suffering from fever. He had been suffering from fever. He had been working in the sun. He had been working in the sun. He had not been drinking water all day. हैन, दिउँसोभरि पानी खाएको थिएन. He had not been drinking water all day. Last ma छ 5 number ma, Vinin sighed with relief. ठीक छ. अब यसमा A ले भन्यो Vinin sighed with relief. B. She had been working for a long time. हैन, उ चाहिँ एकदमै लामोसम्म काम गरिरहेको थिए. अब चाहिँ उसले चाहिँ रिलिफ भयो. She had been working for a long time. अर्को चाहिँ उसले चाहिँ आफ्नो अफिसमा चाहिँ प्रब्लमहरु डिल गरिरहेको थिए. She had been dealing with a problem in her office. She had been dealing with a problem in her office. यस्तै गरी अब उसले काम मात्र हैन कि उनी चाहिँ हिँडिरहेको थिइन् हैन. 1 घण्टादेखि उनी हिँडिरहेको थिइन्. She had been walking for an hour अथवा half an hour. She had been walking for half an hour. Okay.
यसरी गर्यौं हामीले 3.3 को प्र्याक्टिस प्रिभियस एक्टिभिटिज एन्ड एक्सन्स र 3.2 को प्रिभियस इभेन्ट्स है ठ्याक्कै माथिको त्यो 3.2 को एक्जाम्पल हेरेर त्यसकै टेम्प्लेटमा रहेर हामीले त्यसको एक्सरसाइज गर्यौं र यो भिडियोमा यति नै। अब यसमा तपाईहरुले केही बुझ्नु भएको छैन, केही समस्या छ, केही अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ है। अब त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। थ्यांक यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय 𝘁𝘂𝗂𝗧, पिस। नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 को वर्कबुक गर्दैछौँ, युनिट 1 को है। हामीले यो भन्दा अगाडिको भिडियोमा पेज नम्बर 4 एन्ड 5 को गरेका छौँ। तपाईलाई त्यसमा केही समस्या छ, तपाईलाई त्यसमा केही आउँदैन भनेदेखि त्यो भिडियोमा हामीले सबै गरेका छौँ, त्यो हेरेर सिक्न सक्नुहुनेछ। आज हामी 3 मा छ सुपरलेटिभ्स, 4 बी युज्ड टु र 5 मा हाउ मेनी टाइम्स भनेर छ। पेज नम्बर 6, 7, 8 है यो गर्दैछौँ। फर्स्टमा त अब पेज नम्बर 6 देखि हेरौँ, हुन्छ? ओके, फर्स्टमा छ सुपरलेटिभ्स। सुपरलेटिभ्स भनेर छ है। ओके, लुक एट द एक्जाम्पल एन्ड राइट अबाउट द अदर टपिक्स इन द सेम वे है। तपाईहरुसँग पनि बुक छ भनेदेखि बुक ठ्याक्कै पल्टाएर राख्नुहोस् अनि गर्न सजिलो हुन्छ। 1 मा छ मीन पिपल है। मैले एक्जाम्पल पढे फर्स्टमा, द मीनेस्ट पिपल, मीनको मीनेस्ट, द मीनेस्ट पिपल I've ever met was Jack Davis. He used to walk everywhere rather than pay for the bus हैन। एकदमै मीन पिपल हैन, उ चाहिँ जहाँ पनि हिँड्थ्यो हैन, rather than pay for the bus। ओके, यस्तै गरी अब हामीले चाहिँ त्यहाँ माथि दिएको छ त्यसलाई चाहिँ सुपरलेटिभ फर्ममा लग्न पर्यो है। ओके, अब गरौँ 2 नम्बरमा फ्राइटनिङ एक्सपिरियन्सेस भनेर छ है। सुपरलेटिभमा मस्ट लाग्छ है अनि EST लाग्छ, ठिक छ। छोटो शब्द छ हैन, 1 सिलेबल वर्ड छ भनेदेखि त्यसमा चाहिँ EST लाग्छ, तर अलिकति लामो वर्ड छ, मोर देन 1 सिलेबलको वर्ड छ भनेदेखि त्यसमा मस्ट लाग्छ। ओके, फ्राइटनिङ एक्सपिरियन्सको सुपरलेटिभ के हुन्छ? मस्ट फ्राइटनिङ एक्सपिरियन्स। अब माथिको एक्जाम्पल हेर्दै गर्दाखेरि द मस्ट फ्राइटनिङ एक्सपिरियन्स आई हेभ एभर ह्याड वाज डट। द मस्ट फ्राइटनिङ एक्सपिरियन्स, द मस्ट फ्राइटनिङ experience I have ever had was के त भन्दाखेरि म चाहिँ क्याम्पसको पर्खालबाट झरेको थिएँ। ओके, was when I was fallen from the wall of our campus. The wall of our campus. र त्यसपछि अझै यसलाई इलाबोरेट गरौँ न हैन। ओके, my 7th and 11th ribs were broken. मेरो चाहिँ करङ नै भाँचिएको थियो, 7औं र 11औं broken, and I found it difficult to move about. ठिक छ। यसरी तपाईले अझै पनि थप्न सक्नुहुन्छ। हामीले चाहिँ तपाईको एकदमै सबैभन्दा फ्राइटनिङ एक्सपिरियन्सको बारेमा कुरा गर्यौं है। ओके, सिमिलरली 3 मा हेरौँ त स्टुपिड मिस्टेक। ठिक छ, स्टुपिड मिस्टेकमा पनि स्टुपिडेस्ट मिस्टेक हुँदैन, मस्ट स्टुपिड हुन्छ है त। ओके, अब स्टुपिडको कुरा गर्दाखेरि तपाईको एकदमै स्टुपिड मिस्टेक के थियो त भन्दाखेरि, ओके पहिला लेखौँ अनि भनौँ न। द मोस्ट स्टुपिड मिस्टेक I've ever made was के थियो त भन्दाखेरि यसो सोच्नुहोस् त तपाईले सबैभन्दा स्टुपिड मिस्टेक के गर्नुभएको थियो अहिलेसम्म जिन्दगीमा। ओके, मैले के लेखेँ भन्दाखेरि द मोस्ट स्टुपिड मिस्टेक I've ever made was getting married in my
अर्ली 20s गरौँ न होइन मैले चाहिँ मेरो अर्ली 20मा होइन 21-22 वर्ष हुँदाखेरि नै मैले बिहे गरेको थिएँ त्यो चाहिँ मेरो एकदमै स्टुपिड मिस्टेक थियो यो चाहिँ मेरो काल्पनिक कुरा मात्र है आई एम सिंगल बाई द वे I've ever made was getting married in my early 20s हैन अब यसलाई अझै इलाबोरेट गरौँ it was difficult for me to maintain house अथवा to maintain expenses to maintain the house without job गरौँ न काम थिएन बिहे गरिहाल्यो गाह्रो पर्यो भन्ने कुरा छ without job है with job हैन without job Okay, मैले फेरि एकचोटि पढेँ The most stupid mistake I've ever made was getting married in my early 20s. It was difficult for me to maintain the house without job. है Okay, similarly. 4 मा हेरौँ uncomfortable beds. अहिलेसम्मको सबैभन्दा uncomfortable bed तपाईको कहाँ थियो त तपाईले सो सम्झिनुस् त The most uncomfortable bed I've ever had was जब चाहिँ म हैन मेरो ट्रिपमा चाहिँ एउटा रिमोट भिलेजमा गएको थिएँ had was in a remote village during my trip हैन बिहान उठ्दाखेरि त मेरो जिउ नै एकदमै हल्लाउन गाह्रो भएको थियो हैन यता पनि दुख्ने यता पनि दुख्ने एकदमै अनकम्फर्टेबल बेड भएर when I woke up in the morning in the morning I felt difficult to move my body Okay, similarly 5 मा हेर्नुस् त बोरिङ जब भनेर भनेको छ तपाईको अहिलेसम्मको मोस्ट बोरिङ जब के हो त भनौं न द मोस्ट बोरिङ जब यसो सोच्नुस् त द मोस्ट बोरिङ जब के भन्दाखेरि म यसो सोच्छु है त के हो त भन्दा टिचिङ Okay, the most boring job I have ever done was teaching किनकि स्टुडेन्टले भने पनि केही नि मान्दैनन् हैन बच्चाबच्चीहरुलाई ह्यान्डल गर्न पनि एकदमै गाह्रो हुन्छ Okay, the most boring job I've ever done was teaching. I shouted but students didn't follow me for hours and I found difficult to handle the children Okay, 6 मा हेरौँ के छ 6 मा फन्नी फिल्म्स भनेदेखि द मोस्ट फन्नी फिल्मको कुरा गरौँ मोस्ट फन्नी हैन फन्नीको के हुन्छ फन्नीएस्ट हुन्छ द फन्नीएस्ट फिल्म I've ever seen was कुन चाहिँ हो त तपाईले अहिलेसम्मको फन्नी मुभी हेर्नु भएको यसो सम्झ्नुस् त अनि यहाँनिर लेख्नु है त the funniest movie I've ever seen was maybe Borat or Anchorman Okay, was Anchorman हैन Anchorman एकदमै रमाइलो मुभी हो तपाईले पनि हेर्न सक्नुहुन्छ है त Okay, the funniest movie I've ever seen was Anchorman. I saw it
5 times, मैले कम्तीमा पनि 5 चोटि हेरेँ होला. And it was so funny. And it was so funny that I used to laugh a lot. Laugh a lot. हैन, अथवा it was so funny that I used to laugh a lot. यस्तो गरौँ न. When I remembered the comedy scene. When I remembered the comedy scenes. The comedy scenes. ठिक छ? ओके. यसपछि सेकेन्डमा छ be used to भनेर. पेज नम्बर 7 मा हेर्नुस्. पेज नम्बर 7 मा ठ्याक्कै तपाईले यो पिक्चर देख्नुहुन्छ. ठिक छ? यहाँनेर हेर्नुस्. Continue the remarks below with a sentence using not अथवा used to plus ing. The traffic doesn't wake him up at night. किन भन्दाखेरि he is used to sleeping in the street. ऊ जहिले पनि हैन, प्राय जहिले पनि स्ट्रीटमै सुत्छ. त्यही भएर ट्राफिक पुलिसहरूले पनि केही पनि भन्दैन, केही पनि गर्दैन भन्ने कुरा छ. यस्तै गरी अरु हेरौँ 2 मा. है 2 मा के छ त? He is going to find it hard work working on a building site. किन भन्दाखेरि ऊ चाहिँ बिल्डिङ साइटमा काम गर्नको लागि used to छैन भन्नु पर्यो. ठीक छ? He is not used to working on a building site. Building site. अथवा he is used to working in a restaurant पनि भन्न सकिन्छ नि त. ऊ चाहिँ रेस्टुरेन्टमा काम गर्नको लागि used to थियो, तर अहिले बिल्डिङ साइडमा काम गर्नको लागि used to छैन. यस्तै गरी 3 मा she was quite surprised when I gave her some flowers. भनेको उसलाई चाहिँ she is not used to receiving flowers. She is not used to receiving flowers. Receiving flowers. 4. He won't mind if you stare at him. हैन, उसले चाहिँ माइन्ड गर्दैन, उसले चाहिँ केही पनि भन्दैन यदि तिमीले उसलाई हेरिराख्यौ भने, स्टेयर गर्यौ भने. किन भन्दाखेरि he is used to being stared at. Being stared at. 5 ma it's quite hard work doing all my own washing and cleaning. किनकि म चाहिँ I'm not used to it. I'm not used to do household work. To do household. मलाई चाहिँ अफिसको काम गर्न छ, म गर्छु, मलाई used to छ, मलाई बानी परेको छ, तर म घरको काम गर्न used to छैन. 6 मा हेरौँ त. It's quite hard working. Sorry, 6 को मैले 1 देखि गरेँ. ओके 2 3 4 5 6. ए ओके, मैले 5 को 6 6 को 5 गरेछु. माई ब्याड. ओके, यो चाहिँ के भयो? 6 भयो. अब चाहिँ म 5 गर्छु. I get a bit lonely sometimes now that she is gone. भनेपछि उनले मलाई छोडेर गइन् र मैले चाहिँ लोनली फिल गर्छु किनकि म एक्लै बस्नको लागि used to छैन. I'm not used to living alone. I'm not used to living alone. Living alone. Okay, 7 मा हेर्नुस्. I don't think she has ever opened a door herself. भनेको चाहिँ उनी चाहिँ अरूले उनलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ used to छिन् हैन. अरूले मद्दत गरिरहेको भएर उनलाई चाहिँ बानी परेको छ भन्नको लागि she is used to taking help from other. Used to taking help from other. 8. You can bring as many friends as you like home to dinner. भनेपछि उनीहरूले चाहिँ they are used to having guests अथवा they are used to welcoming many guests. They are used to welcoming many guests. Many guests. 9.
I'm not surprised he's out of breath. भनेपछि he is used to playing. हैन उ चाहिँ out of breath. Sorry, I'm not surprised he is out of breath. भनेपछि के त उ चाहिँ खेल्ने उसलाई बानी छैन. He's not used to playing. He's not used to playing. 10. Oh dear, I've got a stomachache. हैन मलाई चाहिँ धेरै पछि पेट दुख्यो. हैन मलाई चाहिँ त्यस्तो स्पाइसी फुड खाने चाहिँ म चाहिँ युज टु छैन. हो भनेपछि I'm not used to taking अथवा eating spicy food. I'm not used to eating अथवा taking spicy food. है सजिलो छ used to है be used to. अब used to भनेको तपाईलाई चाहिँ के गर्न सजिलो लाग्छ के गर्न सजिलो लाग्दैन सरी. र अर्को अर्थमा भन्नु पर्दाखेरि तपाईले पास्टमा के काम गर्नुहुन्थ्यो र अहिले त्यो काम गर्नुहुन्न भन्नको लागि पनि तपाईले used to को प्रयोग गर्नुहुन्छ. हुन्छ ओके. त्यति भन्दै म अगाडि बढ्ने पेज नम्बर 8 मा. पेज नम्बर 8. How many times भनेर भनेको छ है. Express each of the sentences below in two other ways. 1. I've only visited Britain once before. This is only my second visit to Britain. र this is only the second time I've visited Britain. है दुईटा स्ट्रक्चर दिएको छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हामीले गर्नु पर्यो. हुन्छ ल. 2 मा हेर्नुस् त. This is my first night in 5-star hotel. भनेको म आजसम्म 5-star होटलमा गएको छैन. 5-star होटलमा बसेको छैन, सुतेको छैन. I've never slept in a 5-star hotel. In a 5-star hotel before. Similarly, अर्को स्ट्रक्चरमा this is the first time. This is the first time I've slept in. I've ever slept in गरौँ न. I've ever slept in a 5-star hotel. In a 5-star hotel. अब 3 मा हेरौँ. This is his third stretch in prison. भनेर भनेको छ. अब यो थर्ड स्ट्रेच हो भनेदेखि उसको त पहिला दुईचोटी स्ट्रेच भइसक्यो नि त. हो he has stretched in the prison twice. अथवा this is his second stretch in prison. अथवा this is the third time he has been imprisoned. This is the third time he has been imprisoned. अथवा he has been imprisoned twice before पनि भन्न सक्नुहुन्छ. 4 मा this is the first time I've worked in a travel agent. भनेपछि अब मैले यो भन्दा अगाडि कहिले पनि ट्राभल एजेन्टमा काम गरेको थिएन. I've never worked in a travel agency before. त्यसपछि यो चाहिँ मेरो ट्राभल एजेन्सीमा फर्स्ट जब हो. This is my first job in a travel agency. 5 मा हेरौँ त. I've never flown in Concorde 4 times before. भनेपछि के त यो चाहिँ मेरो I've flown है मैले नेभर कताबाट पढेँ. I've flown in Concorde 4 times before भनेपछि यो त मेरो 5th टाइम हो नि त. ओके. This is the 5th time
I've ever flown in Concorde. I have ever flown in Concorde. अथवा this is my fifth flight in Concorde पनि लेख्न सक्नुहुन्छ. हुन्छ? This is my fifth flight in Concorde. ठीक छ? ओके. अब यसपछि अर्को हेरौँ 6 मा. हाम्रो लास्ट छ 6 मा. This is only my third attack of flu. भनेपछि यो मेरो थर्ड अट्याक हो भनेपछि यो भन्दा अगाडि त मलाई दुई चोटी त अट्याक गरिसकेको छ नि त. भनेपछि I have attacked of flu 2 times before. 2 times before. यस्तै गरी this is the third time I've been attacked by flu. This is the third time अथवा this is only the third time पनि लेख्न सक्नुहुन्छ. Third time I have been attacked by flu. अब यसमा त्यस्तो गाह्रो केही छैन. माथिको हामीले स्ट्रक्चर ठ्याक्कै नै फलो गर्नु पर्यो. हुन्छ? ओके. हामीले गर्यौं सुपरलेटिभ, बी युज्ड टु र हाउ मेनी टाइम्स को कुरा गर्यौं. 3टा एक्सरसाइज गर्यौं र यसमा तपाईले केही नबुझ्नु भएको छ, यसमा केही गाह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ. हामी तपाईको समस्या सल्भ गर्नको लागि निकै नै खुसी हुनेछौं भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय. किप लर्निङ. जय चन्द्रसूर्य. पीस. हेलो एभ्रिवान, सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी यो भिडियोमा क्वेशन ट्यागको बारेमा कुरा गर्छौं. क्वेशन ट्यागको धेरै क्वेशनहरु गर्छौं हैन. प्रब्लम छ यसलाई सल्भ गर्छौं र केही हामी रुलहरुको बारेमा डिस्कस गर्छौं. क्वेशन ट्याग किन युज हुन्छ, कसरी युज हुन्छ, कहाँ युज हुन्छ भन्ने बारेमा है. ल फर्स्टमा त म क्वेशन ट्याग भनेको के हो देखि सुरु गर्छु. क्वेशन ट्यागलाई नेपालीमा भन्नु पर्दाखेरि पुच्छ्रे प्रश्न भनेर भनिन्छ हैन. पुच्छ्रे हैन भनेको अन्तिममा युज हुने, सेन्टेन्सको अन्तिममा युज हुने प्रश्न जसलाई चाहिँ क्वेशन मार्क लास्टमा राखिन्छ. अब किन हामीले राख्ने त, सेन्टेन्स नै इनफ थियो नि हैन. किन क्वेशन ट्याग पनि थप्ने त भन्ने कुरा आउँछ. क्वेशन ट्याग हामीले किन युज गर्छौं भन्दाखेरि केही कुरा स्पिकरले भनेको कुराको लागि कन्फर्मेसन माग्नको लागि, उसले भनेको कुरा हो कि हैन त एकचोटी फेरि तपाईलाई डाउट लाग्यो भने कन्फर्म गर्नको लागि हामीले क्वेशन ट्याग युज गर्छौं. जस्तै लेट मी गिभ यु एक्जाम्पल. जस्तै एउटा मैले एक्जाम्पल लेखेँ. हरि is doing his work. हरि is doing his work. ठीक छ, यतिमै पुगेको छ. हरि काम गर्दैछ. अब छैन र भनेर अझै नेपालीमा पनि हैन पछाडी पनि सोध्नु पर्यो क्या हैन. isn't he भनेर हुन्छ. isn't he. हरि is doing his work. isn't he. हरि काम गरिरहेको छ, छैन र भन्ने कुरा भयो क्या. ठीक छ, यसरी हामीले गर्छौं है. किन युज गर्छौं त भन्दाखेरि कन्फर्मेसनको लागि हैन, भनेको कुरा हो कि हैन त कन्फर्म गर्नको लागि हामीले क्वेशन ट्याग युज गर्ने भयौं. देन अर्को एउटा छ हाम्रो गोल्डन रुल है. क्वेशन ट्यागमा बिर्सनै नहुने रुल के हो त भन्दाखेरि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. लेट मी राइट दैट. पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग र नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. यो चाहिँ बिर्सिनै भएन है. म चाहिँ PS TS NS PT हैन सर्ट फर्मको लागि यो के भयो, NT भयो. ल यसरी ठीक छ. पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. अब यति कुरा जानेपछि हामीले क्वेशन ट्याग लेख्नको लागि अलवेज एट द एन्ड अफ द सेन्टेन्स वी पुट कमा, देन वी राइट द क्वेशन ट्याग एन्ड पुट क्वेशन मार्क हैन. क्वेशन ट्याग भनेको छ क्वेशन मार्क त दिनै पर्यो. देन अब कसरी लेख्ने त भन्दाखेरि फर्स्ट यु हेभ टु
टु नो वाट इज एक्जुलरी भर्ब एक्जुलरी भर्ब भनेको के हो भनेर फर्स्टमा चाहिँ थाहा पाउनु पर्यो हैन ह्याज इज एम क्यान मे ought to must have had was were had could might भन्ने कुरा छ है हामीले एक्जुलरी भर्बको भिडियो छ त्यो भिडियो हेर्नु होला यदि भेटाउनु भएन भनेदेखि कमेन्ट डाउन हामी लिङ्क प्रोभाइड गर्नेछौँ त्यति कुरा भयो एक्जुलरी भर्बको त्यसपछि अब मेन भर्ब भन्ने छ कसरी लेख्ने भन्ने छोटो इन्ट्रोडक्सन हेरौँ त्यसपछि हाम्रो माथि धेरै प्रब्लमहरू गर्नुपर्ने छ है त ल ढिला नगरी मैले केही लेखेँ जस्तै माथिकोमा हरि इज डुइङ हिज वर्क भन्दाखेरि इज भनेको के हो त एक्जुलरी भर्ब हो द्याट्स वाइ इजको इजन्ट हि भनेर भयो होइन पोजिटिभ स्टेटमेन्ट छ हरि इज डुइङ हिज वर्क होइन पोजिटिभ स्टेटमेन्ट अब नेगेटिभ ट्याग आउनु पऱ्यो इजन्ट हि भनेर छ र अर्को एउटा कुरा चाहिँ हामीले क्वेसन ट्याग लेख्दाखेरि अलवेज हामीले कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ ठिक छ एनटीको है नट लाइक यो एन एपोस्ट्रोफी टी कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ इज नट को इजन्ट क्यान नट को कान्ट डज नट को डन्ट विल नट को वन्ट निड नट को निडन्ट होइन यसरी लेख्छौँ भन्ने कुरा छ यु विल नो इट है त गर्दै जाँदाखेरि र अर्को छ एक्जुलरी भर्ब छैन भनेदेखि भन्ने कुरा गरौँ है हरि गोज टु स्कुल हरि गोज टु स्कुल भनेर छ हरि गोज टु स्कुल यसमा कुनै एक्जुलरी भर्ब छैन यहाँनिर गोज टु स्कुल भनेपछि भर्ब 5 छ अब भर्ब 5 छ भनेपछि पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग त आउनै पर्यो अब चाहिँ हामीले एप्रोप्रिएट फर्म अफ डु युज गर्नु पर्यो डुको फर्म 5 के हुन्छ डज हुन्छ सो डजन्ट हि भनेर हुने भयो डजन्ट हि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग त हुने भयो र यहाँ गोज भएको कारणले डजन्ट हि भनेर हुने भयो र स्टेटमेन्ट जुन टेन्समा छ त्यसको ट्याग पनि त्यही टेन्समा हुन्छ यहाँनिर टेन्स चेन्ज हुँदैन भन्ने कुरा छ र अब नेगेटिभको लागि अब नेगेटिभ भन्ने बित्तिकै हामीले नट भनेर बुझ्छौँ होइन अब यहाँनिर पनि हरि डज नट गो टु स्कुल भएको भए डज हि हुन्थ्यो डज नट गो टु स्कुल डज हि हुन्थ्यो नि त हो त्यस्तै गरेर नटले मात्रै नेगेटिभ भन्दैन जस्तै अरू वर्डहरू जस्तै nobody scarcely hardly barely none hardly भयो seldom any हो यस्तो वर्डलाई पनि नेगेटिभ भनेर हुन्छ र यसको मिनिङ सेन्टेन्समा आउँदा नेगेटिभ भएर आउँछ र नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग आउँछ है रियरली पनि भयो र यसको मैले छोटो रूपमा मात्रै भने है मैले धेरै यसको एक्सर्साइज गर्नुपर्ने भएको कारणले र यसको क्वेसन ट्यागको डिटेल भिडियो हामीले गरेका छौँ इच एन्ड एभ्रिथिङ हामीले केलाएर हेरेका छौँ यु क्यान वाच द्याट भिडियो द लिङ्क विल बी इन द डिस्क्रिप्सन सो ओके लेट्स डु हाम्रो एक्सर्साइज है एकदमै सजिलो छ गोल्डन रुल बिर्सिनु भएन र अरू त एक्जुलरी भर्ब चिन्ने अरू त सबै हामीलाई आइहाल्छ है त फर्स्ट वान इज प्रकृति इज क्लेभर गर्ल अब यतापट्टि दिएको पनि छ अप्सन वी हेभ टु चुज वान प्रकृति इज क्लेभर गर्ल अब यहाँनिर एक्जुलरी भर्ब फर्स्टमा हेरौँ इज छ नि त एक्जुलरी भनेपछि पोजिटिभ स्टेटमेन्ट छ एक्जुलरी छ इजको अब इज नटको कन्ट्र्याक्टेड फर्म हेर्नु पऱ्यो इजन्ट हर भनेर छ हामीले जहिले पनि प्रनाउन लेख्छौँ इजन्ट सी भनेर हुन्छ है इजन्ट सी भनेर हुन्छ लास्टमा क्वेसन ट्याग प्रकृति इज क्लेभर गर्ल इजन्ट सी भनेर हुने भयो सिमिलरली सेकेन्डमा हेर्नुहोस् इट इज अ नाइस ड्रेस फर्स्टमा हाम्रो गोल्डन रुल सम्झिनु पर्यो पोजिटिभ स्टेटमेन्ट हो कि नेगेटिभ स्टेटमेन्ट हो पोजिटिभ स्टेटमेन्ट हो अब यहाँनिर एक्जुलरी भर्ब हेरौँ न अभियसली माथि 1 नम्बरको जस्तै इज भयो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग इजन्ट इट हुने भयो ठिक छ इट इज अ नाइस ड्रेस इजन्ट इट चाहिँ करेक्ट फर्म हुने भयो इट आउने भयो हामीले प्रनाउन लेख्छौँ शीतल वाज एब्सेन्ट अभियसली होइन अब आइसक्यो वाजलाई कहीँ जानै परेन वाज अब यतापट्टि अप्सन नहेरी पनि भयो होइन अब शीतल भनेपछि सी पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग वाजन सी हुने भयो सीता वाज एब्सेन्ट वाजन सी अब यसलाई नेपालीमा भन्दा
भन्दाखेरि के हुन्छ त सीता एब्सेन्ट थिइन र भन्ने कुरा हुन्छ है यसरी हुन्छ सीता वाज एब्सेन्ट वाजन्ट सी रमेश क्यान गो रमेश जान सक्छ सक्दैन र भनेर हुन्छ क्या नेपालीमा ठिक छ अब यसलाई इङ्ग्लिसमा हेरौँ न क्यान गो यो चाहिँ सजिलो छ एक्जिलरी वर्ब ठ्याक्कै दिएको छ वी डोन्ट ह्याभ टु युज डुको फर्म हैन सो क्यान छ अब रमेश क्यान गो कान्ट ही भनेर छ यहाँनिर हेर्नुहोस् त रमेश क्यान गो कान्ट ही यहाँनिर एपोस्ट्रोफी अनि ही हुन्छ रमेश क्यान गो कान्ट ही विकास विल बी लेट टुडे विकास विल बी लेट टुडे अब विल नटलाई हामी वोन्ट भनेर भन्छौँ वोन्ट ही हुने भयो विकास विल बी लेट वोन्ट ही he has done the work here यो कुन टेन्समा छ त प्रेजेन्ट पर्फेक्ट he has done the work अब has भनेपछि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग has को hasn't he हुने भयो ठिक छ फर्स्ट अप्सन he has done the work hasn't he then similarly he is early today ऊ आज चाँडो आयो चाँडो भयो so isn't he is early today isn't he we must go now must भनेको पनि एक्जिलरी वर्ब भयो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग we must go now mustn't we he was very quick एकदमै सजिलो छ he was very quick wasn't he इजी छ हैन पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग देन 10 you shouldn't do that you shouldn't do that छ shouldn't भनेपछि should is the एक्जिलरी वर्ब सो अब यहाँ हाम्रो गोल्डन रुल सम्झिनु पर्यो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग यहाँ नेगेटिभ स्टेटमेन्ट छ द्याट्स वाइ पोजिटिभ ट्याग हुनु पर्यो सो पोजिटिभ ट्यागमा सुड छ सुड यु हुने भयो यु सुडन्ट डु द्याट सुड यु तिमीले त्यो गर्नु पर्दैन पर्छ र सो यु सुडन्ट डु द्याट सुड यु 11 they are doing their work so are भनेको हाम्रो एक्जिलरी वर्ब भयो they are doing their work अब they आउनु पर्यो प्रोनाउनमा are को नेगेटिभ aren't they अरु are they have they त हुने नै भएन यहाँनिर पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्यागको लागि aren't they he has a lot of books छ अब यसमा थोरै हेरौँ है यहाँनिर he has a lot of books अब has भनेको हाम्रो एक्जिलरी वर्ब छ सो hasn't he हुन्छ तर यहाँनिर अप्सन नै गलत छ यो कुरा गलत छ है यहाँनिर यो कुरा गलत छ सो he has सरी मैले कताको गरेँ तलपट्टि ओके यो he has a lots of books भनेपछि has छ हीसँग वर्ब 5 आएको छ सो डजन्ट ही चाहिँ हुन्छ बरु डजन्ट ही हुन्छ पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग है यो अप्सन नै गलत छ यसरी झुक्काउँछ है 13 ही हेज फिनिस्ड हो यहाँनिर चाहिँ हेज चाहिँ एक्जिलरी वर्बमा आएको छ तर माथि हेज मेन वर्बमा आएको छ त्यसरी बुझ्नु पर्यो तँलाई ही हेज फिनिस्ड हो यहाँ चाहिँ हेजन्ट ही हुन्छ सी इज टु यङ इजन्ट सी इज टु यङ इजन्ट सी उनी निकै जवान छैनन् र भनेर भनेको सो 15 ही इज ग्रिडी ऊ निकै लोभी छैन र भनेर भन्नु पर्यो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग ही इज भेरी ग्रिडी इजन्ट ही यु वेयर देयर वेयर छ वेयरको वेयर चाहिँ यहाँनिर कुन रूपमा आएको छ त एक्जिलरी वर्बको रूपमा आएको छ यु वेयर देयर होइन मेन वर्ब भनेर नि बुझियो यु वेयर देयर वेरन्ट यु हुने भयो आई एम नट फुलिस अब यसको के हुन्छ भन्ने कुरा हेरौँ आई एम नट फुलिस नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग आई एम नट फुलिस एम आई हुने भयो र तर यहाँनिर आई एम फुलिस छ भनेदेखि के हुन्छ आई एम फुलिस छ भनेदेखि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग एमन्ट आई हुन्छ हुँदैन यसको चाहिँ आरन्ट आई हुन्छ है एमन्ट आई हुँदैन है यो चाहिँ नट करेक्ट यो कुरा छ देन 14 सी इज टु यङ सरी यो त भइसक्यो 18 आई एम नट फुलिस सेम थिङ एम आई दुईवटा ट्यागकै दोहोरिएको रहेछ
देयर वाजन्ट मच फुड नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग वाज देयर हेर्नुहोस् न आइसक्यो वाज देयर इट इजन्ट रेनिङ नाउ इज इट सबै फर्स्टकै एन्सर छ त के हो यस्तो यो देयर वाजन्ट मच फुड सरी इट इजन्ट रेनिङ इज इट नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग देन अर्को सुरु भएको छ ही मेड मी लाफ भनेर छ सो ही मेड मी लाफ मेड भनेको वर्ब टु भयो होइन मेड वर्ब टु मेड भयो सो मेड भनेपछि अब डिडतिर जाने भयो ही मेड मी लाफ कुन करेक्ट छ त एबिसीमा हेर्नुहोस् त ही मेड मी लाफ डिडन्ट ही माई वाइफ कुक्स वेल माई वाइफ कुक्स वेल मेरो वाइफ भनेपछि अभियसली सी होइन भनेपछि डजन्ट सी भनेर हुने भयो डजन्ट सी किन त डजन्ट सी भन्दाखेरि कुक्स छ कुक्स भनेपछि V5 डुको V5 हुने भयो सी डजन्ट वान्ट टु गो हियर सी डजन्ट वान्ट टु गो भनेको नेगेटिभ स्टेटमेन्ट द्याट मिन्स अब हाम्रो पोजिटिभ ट्याग आउनु पर्यो सी डजन्ट वान्ट टु गो सो यसमा कुनै पनि मिलेन सी डजन्ट वान्ट टु गो भनेपछि डज सी हुन्छ यहाँनिर डज सी यो विल सी आउने नै भएन डिडन्ट सी आउने भएन पास्टमा छ डजन्ट सी हुने भएन किनकि नेगेटिभ स्टेटमेन्ट छ पोजिटिभ ट्याग हुनु पर्यो सो सबै अप्सनहरू इनकरेक्ट छ 4 आई न्यू द्याट बिफोर आई न्यू भनेको नोको वर्ब टु हो नि त होइन नोको वर्ब टु हो वर्ब टु भनेपछि डुको वर्ब टु के हुन्छ डिड पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग डिडन्ट आई न्यू द्याट बिफोर डिडन्ट आई हुने भयो होइन आईको कुरा गरेको छ हि हुने भएन है यो चाहिँ झुक्काउनलाई दियो हि हुने भएन डजन्ट हि हुने भएन डिडन्ट आई 5 दे डोन्ट वान्ट टु गो के छ नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग दे डोन्ट वान्ट टु गो डु दे हुने भयो डु दे हुने भयो यहाँनिर वान्ट दे हुने नै भएन होइन वान्ट भनेको हाम्रो एक्जिलरी वर्ब सो डु दे वुड दे त कुनै हालतमा नि भएन वुडको त कहीँ कुरै आएको छैन सिमिलरली 6 यु डोन्ट सी भनेपछि नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग यु डोन्ट सी डु यु डोन्ट सी डु यु 7 ही माइट बी देयर भनेर छ ही माइट बी देयर यसको के होला त अब ही माइट बी देयर भनेर छ अब माइट छ भनेदेखि माइट नटको कन्ट्र्याक्टेड फर्म त हुनै पर्यो अरू कुरा हुने नै भएन सो यहाँनिर दिस वान इनकरेक्ट दिस इज करेक्ट दिस इज इनकरेक्ट पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग पनि छ होइन सो दिस इज करेक्ट अब ही माइट बी देयर माइट एन्ड ही भन्न चाहिँ दिस इज अ बिट अनयुजल है इङ्ग्लिस ल्याङ्ग्वेजमा दिस इज अ बिट अनयुजल बरु यसको सट्टा माइट ही नट पनि लेख्ने चलन छ है त तर करेक्ट फर्म यो भइहाल्यो हामीलाई अप्सन दिएको आधारमा सी ह्याडन्ट मेट यु बिफोर भनेर छ hadn't met you before negative statement positive tag she hadn't met you before had she हुने भयो 9 he will go home now will छ will को नेगेटिभ will not लाई won't भनेर लेख्छौँ हामीले यहाँनिर won't हैन एपोस्ट्रोफी दिनु पर्यो एपोस्ट्रोफी अनि डी won't he will go home won't he भनेर हुने भयो this one is correct 10 I ought to go oughtn't I भनेर हुन्छ 11 I never do that never भनेर आयो I never do that अब यसमा चाहिँ थोरै ट्रिकी कुरा छ है I never do that भनेपछि म कहिल्यै गर्दिनँ म त्यो कहिल्यै गर्दिनँ भन्ने कुरा आयो भनेपछि कहिल्यै गर्दिनँ द्याट इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट अ पोजिटिभ हो यो चाहिँ नेगेटिभ स्टेटमेन्ट भयो तपाईँले पोजिटिभ ट्याग लेख्नु पर्यो आई नेभर डु द्याट डु आई इज द करेक्ट एन्सर सिमिलरली यु युज टु गो देयर भनेर छ सो यसमा युज टु भनेपछि युज्ड होइन के आयो त पास्ट आयो वर्ब टु आयो यु युज टु गो देयर डिडन्ट यु I'm afraid of him अघि मैले भनेको छु यहाँनिर aren't I हुने भयो होइन I'm afraid of him aren't I पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग anybody can say अब क्यान हुने भयो सो एनीबडीको लागि ही पनि हुने भएन सी पनि होइन दे हुने भयो anybody can say
कान्ट दे एभ्रीवान केम छ केम मिन्स अब यसमा के हुने भयो त केम भनेको मतलब केम भनेको पास्ट हुने भयो विच इज वर्ब टु अब यसलाई चाहिँ एप्रोप्रिएट फर्म अफ डु लगाउनु पर्यो हैन डुको एप्रोप्रिएट फर्म लगाउनु पर्यो पास्टमा विच इज डिड भनेपछि डिडन्ट ही हुने भएन डिडन्ट सी हुने भएन डिडन्ट दे हुने भयो एभ्रीबडी केम डिडन्ट दे नोबडी विल गो देयर भनेको छ नोबडी विल गो देयर कोही पनि जाँदैन सो नोबडी विल गो देयर भन्दाखेरि दिस इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट पोजिटिभ ट्याग सो नोबडी विल गो देयर भनेर भनेको छ कोही पनि त्यहाँ जाँदैन means this is a negative statement and you have to write positive tag nobody will go there will को अब पोजिटिभ गर्नु पर्यो नेगेटिभ त हुँदै हैन हि हुने भएन वन्ट दे पनि हाले हुने भएन सो पोजिटिभ ट्याग नै हुने भयो दिस इज अ नेगेटिभ स्टेटमेन्ट द्याट्स वाइ नोबडी विल गो देयर विल दे हुने भयो आई विल कम छ इजी हैन विल एक्जुलरी हामीलाई थाहा भइसक्यो आई विल कम पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग आई विल कम वन्ट आई समबडी क्राइड हैन कोही रोयो क्राइड छ क्राइड भन्ने बित्तिकै वी नो इट्स वर्ब टु भनेपछि डिड हुने भयो हैन सो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग समबडी क्राइड डिडन्ट दे समबडी क्राइड डिडन्ट दे हुने भयो आई बियरली नो हर म उनलाई मुस्किलले चिन्छु आई बियरली नो हर अब बियर आई हुँदैन हैन बियर आई हुने नै भएन देन अब यसलाई बियर आई पनि लाइक बियर डियर निड इज अल्सो लाइक समटाइम्स युज एज एक्जुलरिज यहाँनिर आई बियरली नो हर भनेर छ सो बियरली हार्डली स्केर्सलीले चाहिँ नेगेटिभ आइडिया दिन्छ आई बियरली नो हर भनेपछि नो विच इज के त विच इज इन प्रेजेन्ट टेन्स सो यसले नेगेटिभ आइडिया दिन्छ वी कन्सिडर दिस एज अ नेगेटिभ स्टेटमेन्ट द्याट्स वाइ वी युज अ पोजिटिभ ट्याग आई बियरली नो हर डु आई हुने भयो बोइज मस्ट कम भनेर छ बोइज मस्ट कम भनेपछि मस्ट बोइज छ दे हुने भयो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग मसन्ट दे हुन्छ है यहाँनिर मसन्ट दे यहाँनिर हि मात्रै भएछ मसन्ट दे हुने भयो आई नेभर एट मिल म कहिल्यै मिल खान्न भनेपछि विच इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट अ पोजिटिभ ट्याग आई नेभर एट मिट सो एट छ पार्ट छ डिडको कुरा हुने भयो नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग डिड आई नथिङ वाज रङ केही पनि गलत थिएन भन्ने कुरा भयो केही पनि गलत थिएन नथिङ वाज रङ विच इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट पोजिटिभ ट्याग नथिङ वाज रङ केही पनि गलत थिएन थियो र भनेर भन्नु पर्यो सो नथिङ वाज रङ वाज इट भनेर भन्नुहुन्छ नथिङ भनेको छ नि त सो इट आउने भयो फेरि नो बडी भनेको भए दे आउँथ्यो हि युज टु बी माई बोय फ्रेन्ड भनेर छ हि युज टु बी युज भनेपछि पास्ट टेन्स सो पोजिटिभ स्टेटमेन्ट ऊ मेरो बोय फ्रेन्ड हुने गर्थ्यो हैन पास्टमा हुने गर्थ्यो तर अहिले छैन भनेको अब हि युज टु बी माई बोय फ्रेन्ड वर्ब टु सो डिडन्ट ही हुने भयो अब वुडन्ट ही वुड कहाँबाट आयो थाहा छैन निडको त कुरै छैन हि ह्याज टु गो देयर यहाँनिर ह्याज एक्जुलरी वर्बको फर्ममा नआइकन मेन वर्बको फर्ममा आएको छ हि ह्याज टु गो देयर भनेपछि यो चाहिँ वर्ब 5 को रूपमा आएको छ नि त सो हि ह्याज टु गो देयर डजन्ट ही हुने भयो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग आई डोन्ट नो यो वन्ट कहाँबाट आउँछ आउँदैन र ह्याजन्ट त आउने कुरै छैन हैन किन त यो चाहिँ झुक्काउन दिएको सो गो टु हिज रुम भनेर भनेको छ सो कमान्ड दियो हैन सब्जेक्ट आएको छैन भनेदेखि इम्पेरेटिभ सेन्टेन्समा गो टु हिज रुम भनेर छ यसलाई चाहिँ हामीले विल यु भनेर लगाउँछौँ गो टु हिज रुम विल यु हैन क्लोज द डोर विल यु शट अप विल यु भनेर हुन्छ दे आर नट बोइज भनेर छ दे आर नट बोइज अब नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग आर दे आर नट बोइज आर दे सुड इट मिट पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग सुड एक्जुलरी वर्ब छ दे सुड इट मिट सुडन्ट दे बट अ बिग क्याट छ बट बाईको बट सो दिस इज
इन पास्ट टेन्स verb टू छ दे बट अ बिग क्याट एक्जुलरी verb छैन भनेदेखि डुको एप्रोप्रिएट फर्म लगाउने डुको verb टू लगाउने डिडन्ट दे बट अ बिग क्याट डिडन्ट दे ब्रिङ द म्यान हियर भर्खरै भनेको मैले ब्रिङ द म्यान हियर माथि कुरा गरेको छु विल यु ब्रिङ द म्यान हियर विल यु मान्छेलाई यहाँ लिएर आऊ सरी होइन नेपालीबाट ट्रान्सलेट गर्दा अलिकति बिग्रे पनि ओके इम्पेरेटिभमा विल यु लाग्ने भयो मिस्टर बजाज डिड नथिङ अब डिड नथिङ छ मिस्टर बजाजले केही पनि गर्नु भएन नेगेटिभ स्टेटमेन्ट भन्ने सेन्स आउँछ पोजिटिभ ट्याग डिड ही मिस्टर बजाज डिड नथिङ डिड ही भीम इज क्यारिङ अ बास्केट भीम इज क्यारिङ अ बास्केट इजन्ट ही यु डेयर नट से भनेपछि डियर पनि के त एक्जुलरी वर्बको रूपमा आएको छ यु डेयर नट से डियर यु भन्ने कुरा हुन्छ ठिक छ यु डोन्ट डेयर टु से अब यसमा चाहिँ नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग डु यु भन्ने कुरा हुन्छ सिमिलरली ही विल बी हियर टुमारो विल सो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग विल इज एक्जुलरी वर्ब हियर so he will be here tomorrow won't he हुने भयो you must go now mustn't you you can eat this positive statement negative tag can't you they are early in this morning भनेर भनेको छ so के छ त तपाईले के भन्नु एकदमै इजी छ हैन म त भन्दा भन्दै थाकी पनि सके पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग आरन्ट दे आर अर्ली दिस मर्निङ आरन्ट दे ही वाज भेरी लेट वाजन्ट ही वाज भेरी लेट वाजन्ट ही यु कान्ट बी लेट नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग क्यान छ एक्जुलरी क्यान यु कान्ट बी लेट क्यान यु स्टुडेन्ट्स आउट नट टु बी हियर छ सो आउट नट छ आउट दे हुन्छ ठिक छ आउट दे स्टुडेन्ट्स छ होइन हामीले प्रनाउन युज गर्नु पर्यो आउट दे होइन सो 16 दे सुडन्ट स्मोक भनेपछि नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग सुड दे ही स्पिक्स फ्रेन्च भेरी नाइसली भनेर छ भनेपछि डजन्ट ही स्पिक्स फ्रेन्च भेरी नाइसली डजन्ट ही राम क्यान हेल्प Preeti can't he Ram can help Preeti can't he was doing maths wasn't he was doing maths wasn't he they bought a new house यसमा BROUGST हुन्छ है त सरी यो ब्रिङ माई ब्याड बाइको बट ओके म थोरै कन्फ्युज भएँ दे बट अ न्यू हाउस यसमा बट भनेपछि पास्टमा छ वर्ब टू छ अब डुको डिड लगाउनु पर्यो डिडन्ट दे बट अ न्यू हाउस डिडन्ट दे हुने भयो सिमिलरली 20 विन्टर इज कोल्ड इजन्ट इट हुने भयो 22 दे हेभ अ लट अफ फ्यान्स हेभ छ सो यो हेभ एक्जुलरी वर्बको रूपमा आएको होइन मेन वर्बको रूपमा आएको दे हेभ अ लट अफ फ्यान्स सो यसलाई अब एप्रोप्रिएट फर्म अफ डु भनेपछि डोन्ट दे You must do your work. अब must को mustn't you भन्ने कुरा आउँछ You must do your work, mustn't you? He is very fast. Isn't he? He is very fast, isn't he? Next. He has come home. छ अब has come home. He has come home. Hasn't he? हुने भयो We got home very quickly. Got छ get को got भनेपछि didn't we? We mustn't be late. ठिक छ must negative statement positive tag. She mustn't be late. Must she? 28 I didn't tell you anything. मैले तिमीलाई केही पनि भनेको छैन भनेर भन्नु पर्यो नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग Did I? 28 रमेश had been to Bhutan. had been छ hadलाई हामीले लेख्नु पर्यो hadn't he भनेर Sita might have gone there. Sita might. ठिक छ अब यसलाई
सीता माइट ह्याभ गन देयर छ। सो ह्याभलाई लेख्नु पर्यो ह्याभन्ट सी भनेर, ह्याभन्ट सी भनेर लेख्नु पर्यो। सरी, यहाँनिर सीता माइट ह्याभ गन देयर, यस ह्याभन्ट सी हुने भयो। अब यसको हामीले यसलाई ह्याभन्ट सी भन्दाखेरि सीता माइट ह्याभ गन देयरलाई हामीले यसलाई माइट एन्ड सी भनेर भन्न सक्छौँ है। यो चाहिँ अलिकति इट लुक्स हेभी, तर पनि वी क्यान से यो चाहिँ त्यति धेरै वी डोन्ट युजली राइट यो अनि आउटको आउटन होइन वाट एभर इट इज यो हामी लेख्दैनौँ है, प्रायः लेख्दैनौँ, तर वी क्यान राइट। सो यति कुरा भयो है हामीले गर्ने कुरा, धेरै पनि गरिसक्यौँ क्यारे हामीले। र अब यसमा नबुझ्नु भएको केही छ भनेदेखि यु क्यान आस्क अस इन द कमेन्ट बिलो, अथवा केही छ समस्या भनेदेखि यु क्यान कल अस एट 9849595895। त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 8 गर्न जाँदैछौँ है त। यदि बुक छ भने बुक पल्टाउनु होला, बुक छैन भने पनि ठिकै छ। मैले यहाँ एक्सर्साइजको स्क्यान गरेर लिएको छु, यही हेर्न सकिन्छ है। हामी यो भिडियोमा चाहिँ ठ्याक्कै इम्पोर्टेन्ट कुन कुन छ त ग्रामर पोर्सनहरू के आउन सक्छ त त्यो मात्रै गर्छौँ है त। ओके, ल सुरु गरौँ। फर्स्टमा छ 8.1 मा गुड एन्ड ब्याड इफेक्ट्स चुज भनेर छ। चुज वर्ड्स फ्रम द लिस्ट एन्ड राइट सेन्टेन्सेस विच ह्याभ बिन द सेम मिनिङ एज दोज बिलो भनेर भनेको छ है। अब यो 1 नम्बर हेरौँ त, यसको जे मिनिङ छ त्यसलाई चाहिँ लेख्नु पर्यो के लगाएर त भन्दाखेरि यहाँ दिएको वर्डहरू छ, यो वर्डहरू लगाएर लेख्नु पर्यो। ठिक छ, हेरौँ न त। When they, 1 number, when they took the drug, it was more difficult for them to think rationally भनेर भन्नु पर्यो। अब ड्रगले उनीहरूलाई ऱ्यासनली थिङ्क गर्नको लागि गाह्रो बनायो भनेर हामीले एन्सरमा लेख्नु पर्यो। अब कसरी लेख्ने होला त? स्टार्टिङ दिएको छ द ड्रग, मैले यहाँ तल लेखेँ द ड्रग। ड्रग के हुन्छ होला त भन्दाखेरि मेड इट मोर डिफिकल्ट। त्यहाँनिर मेक इट मोर डिफिकल्ट छ, हामीले त पास्टमा गर्नु पर्यो नि त। सो मेड इट मोर डिफिकल्ट। द ड्रग मेड इट मोर डिफिकल्ट देम टु थिङ्क ऱ्यासनली। टु थिङ्क ऱ्यासनली। ठिक छ, बुझ्नुभयो? अब सेकेन्डको गरौँ। अब एक दुईचोटि गर्दै जाँदाखेरि त तपाईँहरूलाई आइहाल्छ। ओके, 2 नम्बर When they took the drug, they didn't worry about the future भनेर भनेको छ। अब द ड्रगदेखि सुरु गर्नु पर्यो। उनीहरूले ड्रग लिएपछि उनीहरूले चाहिँ आफ्नो भविष्यको बारेमा चिन्ता गर्न छाडे होइन, चिन्ता गरेनन् भनेपछि ड्रगले चाहिँ उनीहरूलाई चाहिँ रोक्यो भनेर चाहिँ कुरा गर्नु पर्यो फ्युचरको बारेमा चाहिँ वरी गर्नको लागि। अब माथिबाट कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ वर्ब करेक्ट हुन्छ होला त भन्दाखेरि आई थिङ्क स्टप चाहिँ मोर एप्रोप्रिएट हुन्छ होला। हेरौँ है त। द ड्रग स्टप्ड, पास्टमा लेख्नु पर्यो स्टप्ड देम टु वरी एबाउट द फ्युचर। एबाउट द फ्युचर भनेर लेखेँ। 3 When they took the drug, they were able to forget all their problems भनेर भनेको छ। द ड्रग, ओके, माथिबाट कुन वर्ड ठिक हुन्छ होला? यसो हेर्नुहोस् त, अलो। अलो भन्दा आई थिङ्क इनेबल इज बेटर है त। द ड्रग इनेबल्ड देम टु फर्गेट all their problems. Similarly, 4 When they took the drug, they could relax and enjoy themselves more easily. भनेपछि उनीहरूलाई चाहिँ इजी बनायो भनेपछि यहाँनिर मेक इट इजियर छ। हेर्नुहोस् त, सजिलै हामीलाई दिएको छ भनेदेखि सुरु गर्नु पर्यो द ड्रग। द ड्रग मेड इट इजियर them to relax
and enjoy themselves भनेर लेख्नु पर्यो themselves more easily. You can add that too. Okay, 5. Although there was a shortage of food, people still wanted to take the drug भनेर भनेको छ अब सर्टेज भए पनि है उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेर भनेको छ सर्टेज भयो तर उनीहरू चाहिँ यहाँनिर यसो हेर्दाखेरि डिस्करेज भएनन् भन्ने कुरा गरौँ even the food shortage didn't even the food shortage didn't discourage them from taking the drug. 6 number. Because of the economic crisis, the government had to take some device action भनेर भनेको छ अब the economic crisis forced the government to take some decisive action भनेर भन्नु पर्यो that is force. 7. After the new law was introduced, people still took the drug. The new law encouraged to take the drug even more. My bad, that is 8 number. And 7 one. नयाँ ल इन्ट्रोड्युस गरे पनि उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेपछि प्रिभेन्ट गरेन भन्ने कुरा गरौँ 7 नम्बर द न्यू ल didn't prevent them from taking the drug. 9. When the drug was exported, the islanders didn't have to work more than 1 day a week. भनेको छ अब हाम्रो के बाँकी छ त भन्दाखेरि एउटा सेभ बाँकी छ अर्को अलो बाँकी छ है त 9. Exporting the drug saved the islander from having to work more than 1 day a week. अब हाम्रो लास्टमा छ अलो लास्ट one 10. When the drug was exported, they were able to sit in the sun all day long भनेर भनेको छ This allowed them to sit in the sun all day long. That's it. है सजिलो छ अब 8.4 मा छ course of action भनेर है अब change the suggestions below using ought to, ought not to, might as well र there is no point in. फर्स्टमा यिनीहरूले भन्न खोजेको के हो त भन्ने कुरा हेरौँ है रुल फर्स्टमा छ ought to भनेको के हो त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ है it should be done भनेर भनेको हो it should be done यसको ठ्याक्कै उल्टो ought not to आउने बित्तिकै यो चाहिँ गर्न हुन्न it should not be done भनेर भनेको यस्तै गरी might as well भनेको यो काम गर्दा चाहिँ राम्रो तर गरिरहनु चाहिँ कम्पल्सन छैन गरिरहनु आवश्यक छैन है भनेर भनेको might as well ले it is better to do but no compulsion है आवश्यक छैन गर्दा राम्रो नगर्दा नि ठिकै छ हाम्रो लास्टमा छ there is no point in
देयर इज नो पोइन्ट इन भनेको के होला त? यो चाहिँ यो काम गर्नु चाहिँ बेकार छ हैन, यसको कुनै पोइन्ट नै छैन, औचित्य नै छैन, इट इज युजलेस टु डु, इट इज युजलेस टु डु। ठिक छ, यति बुझेपछि थोरै अब यहाँ माथिको एक्जाम्पल हेरौँ। लेट्स नट टेक द लिफ्ट, ही ओन्ली लिभ्स अन द फर्स्ट फ्लोर। अब फर्स्ट फ्लोरमा बस्छ भनेदेखि लिफ्ट चढेर जानुको कुनै महत्त्व छ त? लिफ्टभन्दा बरु हिँडेर गए चाँडै पुगिन्छ नि त। सो यहाँनिर के भनेको छ त? देयर इज नो पोइन्ट इन टेकिङ द लिफ्ट। ठिक छ, अब लिफ्ट चढ्नुको कुनै महत्त्व नै छैन, औचित्य नै छैन। अब थोरै एकचोटि यसको रुल, एउटा स्ट्रक्चर हेरौँ है त। जहिले पनि लेख्दाखेरि सब्जेक्ट प्लस ought to अथवा ought not to र might as well सँग verb 1 plus object लाग्छ है। र अर्को there is no point in सँग there is no point in सँग verb 4 plus object लाग्छ। हाम्रो माथि पनि के छ त? there is no point in taking है, verb 4 plus object लाग्छ। अब यति कुरा जानेपछि चाहिँ हामीले यो एक्सरसाइज गर्न सजिलो हुन्छ। ओके, 1 हेरौँ त के भनेको रहेछ 1 मा। डोन्ट टेक ए चिल्ड्रेन टु सी द्याट फिल्म, इट विल फ्राइटेन देम भनेर भनेको छ। त्यो फिल्म हेर्न नलगा आफ्नो छोराछोरी बच्चा बच्चीलाई, किन भन्दाखेरि त्यो फिल्म चाहिँ डर लाग्दो छ भनेपछि लग्न हुन्न है भनेको के हो त? हाम्रो यहाँनिर हेर्नुहोस् त, ought not to भनेर भनेको। सो हामीले के भन्छौँ त? यो ought not to take your children to see that film. Similarly to, let's not sell it, it's not worth anything anyway भनेर भनेको छ। यो नबेचौँ, यसको कुनै पनि भ्यालु छैन भनेपछि त यो बेच्दा पनि नबेच्दा पनि केही फरक पर्ने भयो त? यसको कुनै भ्यालु नै छैन, पैसा नै आउँदैन भनेपछि त इट इज युजलेस हो नि त। हो, सो हामीले युजलेस कुरा भयो भने के भन्ने भनेको छ? देयर इज नो पोइन्ट इन। सो मैले लेखेँ देयर इज नो पोइन्ट इन। नो पोइन्ट इन पछि के आउँछ त? verb 4 आउँछ। No point in selling it. There is no point in selling it. 3. Why don't we give it away? It's not worth anything anyway भनेर भनेको छ है। हामीले यो दिँदा हुँदैन, यसको त केही पनि भ्यालु नै छैन हैन, यसलाई चाहिँ अरू कसैलाई दिदिउँ भनेर भनेको छ भनेपछि अब यसमा यो युजलेस त पक्कै हैन, तर इट इज बेटर टु डु इट, तर कुनै पनि कम्पल्सन छैन भन्ने कुरा गर्नुपर्छ यसमा। वी माइट एज वेल गिभ इट अवे, वी माइट एज वेल गिभ इट अवे। 4. Don't ask him, he doesn't speak English. हेर्नुहोस् त, उसलाई नसोधा, ऊ इङ्ग्लिस नै बोल्दैन होइन, उसले इङ्ग्लिसै नबुझेपछि उसलाई केही सोध्यो भने केही त्यसको रिजल्ट आउँछ त? आउँदैन नि, इट इज युजलेस। सो मैले के लगाउँछु? देयर इज नो पोइन्ट। देयर इज नो पोइन्ट इन verb 4 plus object, asking him. 5 number, why don't you take a pullover? You have got plenty of room in your case भनेर भनेको छ। सो अब किन पुल गर्दैनौ त भनेर भनेको छ हैन। सो अब पुल गरे राम्रो, तर कम्पल्सन छैन भन्ने कुरा गरौँ। You might as well take a pullover. You might as well take a pullover.
थोरै तल सार्दिउँ ओके यहाँ गरौँ 6 के भनेको छ why don't you take a pullover it might turn cold भनेर भनेको छ भनेपछि तिमीले यो काम चाहिँ गर्नुपर्छ है तिमीले अब पुलोभर चाहिँ लिनुपर्छ है भनेर भनेको छ it should be done भनेपछि ought to लगाऊ you ought to take a pullover okay 7 number र 8 number I will leave up to you है त तर म भन्न चाहिँ भन्छु let's not talk about it now the children are listening भनेर भनेको छ हैन चिल्ड्रेनहरुले सुनिरहेका छन् अहिले कुरा नगरौँ भनेपछि अहिले कुरा गर्नु भएन it should not be done भनेपछि के लगाउनु पर्यो त मलाई भन्नुस् ought not to अब यसलाई भन्नुस् we ought not to talk about it now easy छ okay 8 let's not argue about it that won't solve the problem अब यो कुरामा चाहिँ आर्ग्यु नगरौँ यसले समस्याको समाधान दिदैन भनेपछि अब आर्ग्यु गरेर केही काम छ त I don't think so it's useless हैन र it is useless to do so तपाईले के लगाउनुहुन्छ there is no point in arguing about it है त ल यो दुईटा चाहिँ तपाईहरुले गर्नु होला र बिग्रियो भने देखिन you can ask down in the comment below हामी आन्सर दिइहाल्छौं ओके सिमिलरली अगाडि बढौं 8.5 मा advising on a choice एक्चुअली एक्जाम्पल स्टडी गरौँ अनि अगाडि बढौँ एक्जाम्पल ए shall we go by bus भनेर भनेको छ ए ले बी ले आन्सर दियो no there is no point in waiting for the bus it's only a short distance एकदमै छोटो डिस्टेन्स छ बसलाई कुरिरहनुमा पोइन्ट नै छैन अब there is no point in भनेको के हो it is useless to do it भनेर भनेको हो नि त अथवा no it's not worth waiting for the bus तपाईले दुवै प्रयोग गर्न सक्नुहुन्छ र सी ले भन्यो you might as well walk उसले चाहिँ एउटा अल्टरनेट हैन के त अर्को एउटा चाहिँ यो चाहिँ गर है what is better to do भनेर चाहिँ भन्यो अब यसलाई मैले स्ट्रक्चरमा लेख्दाखेरि माथिकै स्ट्रक्चर हो there is no point in plus for plus object plus यानी रिजन एउटा थप्छु है ल मैले तल लेखे सजिलो हुन्छ हैन हतार छैन नि तपाईहरुलाई ओके आई डोन्ट थिंक सो तपाईहरुलाई के हतार छ मलाई पनि छैन सो म यहाँ के लेख्छु त there is no point in अथवा it is not worth plus for plus object अनि रिजन हैन अब्जेक्टमा रिजन भनौं न र अर्को चाहिँ you might as well plus verb 1 plus what is better to do भनेर चाहिँ हामीले गर्नु पर्यो ओके लेट्स डु द एक्सरसाइज वर्क इन 3 भनेर भनेको छ हामी त दुई जना मात्रै छौं तपाई र म मात्रै त्यही पनि केही छैन हामी गरिहाल्छौं ल यस्तै माथिको जसरी गर्नु पर्यो 1 नम्बरमा डु यु थिंक I should keep all these old clothes भनेर भनेको छ ए ले है ए ले भनेको त्यो भइहाल्यो मैले बी देखि लेखे अब बी ले भन्छ यो क्लोथहरु राख्नुमा चाहिँ केही महत्त्व छैन यो एकदम फोहोर भइसक्यो पुरानो भइसक्यो भनेर भन्नु पर्यो नो देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ पनि लेख्न सक्नुहुन्छ सेम थिङ देयर इज नो पोइन्ट in keeping all these old clothes they are too dirty अथवा they are old भनेर पनि लेख्न सक्नुहुन्छ they are too dirty भनेपछि अब सी ले चाहिँ एउटा अल्टरनेट दिनु पर्यो might as well लगाएर yes you might as well recycle it अथवा give them to a beggar भनेर भनौं न give them to a beggar ठीक छ ओके सिमिलरली टु what shall we do with the money invest it भनेर भन्यो ए ले है अब बी ले
अब अहिले इन्भेस्ट गर्नुमा चाहिँ वर्थ नै छैन, इट इज युजलेस, देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट। किन भन्दाखेरि चाहिँ अहिले मार्केट एकदमै डाउन छ, इट इज रिस्की भनेर भनौँ न, हुन्छ। ओके, नो देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट, इट इज रिस्की। र सीले भन्छ यस यु माइट एज वेल, यु माइट एज वेल। अब अल्टरनेट एउटा कुनै बेटर उपाय उसलाई भन्नु पर्यो। यु माइट एज वेल डिपोजिट इट इन द ब्याङ्क, डिपोजिट इट इन द ब्याङ्क, इन द ब्याङ्क। ओके, सिमिलरली 3, सुड आई सेन्ड दिस लेटर फर्स्ट क्लास भनेर भनेको छ है। अब फर्स्ट क्लास भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट लेटर छ, अलि चाँडो चाहिँ पठाउने, अनि त्यसलाई चाहिँ अलि के त एक्सपेन्सिभ लाग्ने चाहिँ फर्स्ट क्लास हो है त। ओके, अब बीले भन्छ देयर इज नो पोइन्ट इन सेन्डिङ दिस फर्स्ट क्लास, नो देयर इज नो पोइन्ट इन sending this letter first class। किन भन्दाखेरि चाहिँ it is not so important, it is not so important। अब सीले भन्छ you might as well, yes you might as well, you might as well send it to the second class, to the second class भनेर भन्न सकियो, ठिक छ। ओके, अब 4 नम्बर हेरौँ। लेट्स गेट अ बिगर वासिङ मेसिन भनेर भनेको छ। अब एले भन्नु पर्यो देयर इज नो पोइन्ट होइन, यो हामीले अलि ठुलो वासिङ मेसिन लिएर आएर चाहिँ काम नै छैन, किनकि यो एकदम एक्सपेन्सिभ छ, हामीलाई चाहिँदैन भन्ने कुरा गर्नु पर्यो। नो देयर इज नो पोइन्ट इन गेटिङ अ बिगर वान, it is too expensive, it is too expensive। अब सीले एउटा अल्टरनेट कुनै उसलाई चाहिँ उपाय भन्नु पर्यो। यस वी अथवा यु सेम थिङ, वी माइट एज वेल गेट अ स्मलर वान। अलि सानो लिएर आए भइहाल्यो नि होइन, स्मलर वान। ओके, 5 नम्बर 5, maybe we ought to keep some of this ice cream for Mary भनेर भनेको छ होइन। हामीले यो केही आइसक्रिम चाहिँ मेरीको लागि राख्थ्यौँ भनेर भनेको छ है त। अब बीले भन्छ राख्दा कुनै पनि महत्त्व छैन, इट इज युजलेस होइन, देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ, देयर इज नो पोइन्ट इन किपिङ इट फर म्यारी। किन भन्दाखेरि ऊ चाहिँ बिरामी छ, सी वोन्ट कम, सी वोन्ट कम। अब सीले भन्छ यस यो सबै हामी नै खाइदिउँ, हुँदैन, हुन्छ ल, वी माइट एज वेल इट देम अप, ल। अब 6 र 7 आई विल लिभ अप टु यु, गर्नु होला, तर हामी डिस्कस चाहिँ गर्छौँ फेरि। 6, डु यु थिङ्क वी सुड गो टु स्कुल टुडे भनेर भनेको छ। आज स्कुल जानुमा कुनै महत्त्व नै छैन, किनकि आज स्याटरडे हो, स्याटरडे इज होलिडे। नो देयर इज नो पोइन्ट इन गोइङ टु स्कुल टुडे, इट इज अ होलिडे टुडे। र सीले भन्छ हामी घुम्न जाउँ न त, सिनेमा हेर्न जाउँ न त भनेर। यस वी माइट एज वेल गो टु सिनेमा। 7, आई थिङ्क आई विल मेक अ बुक केस भनेर भनेको छ।
अब बुक केस बनाउनुमा चाहिँ देयर इज नो पोइन्ट किन भन्दाखेरि चाहिँ मसँग एकदमै कम बुक छ नो देयर इज नो पोइन्ट इन मेकिङ अ बुक केस यु हेभ अ फ्यु बुक्स भनेपछि सीले भन्छ बुक केस भन्दा एउटा टेबल नै बनाउन त यु माइट एज वेल मेक अ टेबल भनेर यसरी पढ्न सक्नुहुन्छ ओके द्याट लिभ्स टु द एन्ड अफ दिस भिडियो है यो भिडियोमा चाहिँ हामीले युनिट 8 को इम्पोर्टेन्ट एक्जामको भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुने क्वेसनहरू ग्रामरहरू गऱ्यौँ बुकको है अब यसरी नै हामीले सबै युनिटहरूको इम्पोर्टेन्ट ग्रामर सेक्सन गरेका छौँ यु क्यान चेक देम आउट इन आवर प्लेलिस्ट है त ओके त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको युनिट 15 गर्दैछौँ युनिट 15 को इम्पोर्टेन्ट क्वेसनहरू है ग्रामरको बुकको सल्भ गर्दैछौँ ल तपाईँहरूसँग बुक छ भनेदेखि 15.5 हियरसे हेर्नु होला अब हियरसे भनेको के हो त हियरसे भनेको अरूले भनेको कुरा उसले यस्तो भनेको थियो रे हामीले कहिलेकाहीँ नेपालीमा भन्दाखेरि रे लगाएर गर्छौँ नि त होइन कसैले भनेको तपाईँलाई चाहिँ एक्ज्याक्टली थाहा नभएको तर कतैबाट सुनेको आधारमा चाहिँ तपाईँले उसले त यस्तो भन्यो रे भनेर भन्छौँ नि हो त्यही हो हियरसे भनेको एकचोटि हेरौँ है त प्रेजेन्टेसन भनेको छ दे से ही इज टेरिबली स्टिन्जी ही इज सपोज टु बी terribly stingy. Similarly, apparently he is living in Paris. He is supposed to be living in Paris. I hear मैले सुनेको थिएँ he had a heart attack 2 years ago. मैले सुनेको थिएँ उसको त उसलाई हार्ट अट्याक आएको थियो रे 2 वर्ष अगाडि भनेपछि he is supposed to have had a heart attack 2 years ago भनेर छ हो यस्तै गरी सपोज टु लगाएर चाहिँ हामीले तलको 11वटा क्वेसनको एन्सर दिनु पर्यो अब हामीले यो गर्दाखेरि हियरसेको क्वेसनहरू गर्दाखेरि हामीले जस्तै यो apparently त्यसपछि people say they say त्यस्तै गरी I am told that I have heard that हो यस्तोलाई चाहिँ फर्स्ट स्टेपमा हटाउँछौँ है ठिक छ त्यसपछि हामीले इजएमआर लगाउँछौँ त्यसपछि सपोज टु प्लस verb 1 प्लस अब्जेक्ट एकचोटि माथिको एक्जाम्पललाई हेरेर एउटा स्ट्रक्चर फर्म गरौँ न त होइन सब्जेक्ट प्लस